Hello guys, welcome and namaste. Welcome to Entrance Doors. आज हामी शॉर्ट सीरीज अंतर्गत चाहिँ फिजिक्सबाट वेव्स एन्ड साउन्ड को बारे में डिस्कस गर्छौं है त। वेव्स एन्ड साउन्ड अलमोस्ट 5 मार्क्स 6 मार्क्स को क्वेशन शॉर्ट छ है। इन्टु योर पकेट है त 6 मार्क्स इन्टु योर पकेट हो त 6 मार्क्स डाइरेक्टली इन्टु योर पकेट हो। एकदमै सजिलो च्याप्टर छ फिजिक्समा। हेर्दा कम्पेरेटिभली न्यूमेरिकल च्याप्टर्सहरु भन्दा यसमा फर्मुला लगाए एन्सर निस्किन्छ ज्याप लाएर है, केही गाह्रो छैन। लेट्स बिगिन वेव्स बाट है त। ओके, वेव भने के हो? जस्ट जनरल कुरा हेर्दा के हो त काइन्ड अफ द डिस्टर्बेन्स फ्रम द इक्विलिब्रियम पोजिसन हो। जस्ट अब डेफिनेसन त चाहिँदैन। के जान्न पर्यो भन्दाखेरि वेव्स टु टाइप्सको छ। एउटा के छ मेकानिकल वेभ छ, एउटा के छ तिम्रो इलेक्ट्रोम्याग्नेटिक वेभ छ, ठीक छ। मेकानिकल वेभ भनेको के हो त भन्दाखेरि मेटेरियल मिडियम हुन्छ, यसमा के हुन्छ डज नट रिक्वायर मेटेरियल मिडियम जस्तो हेर्दा। अनि मेकानिकल वेभ भन्छ मेटेरियल मिडियम सोलिड लिक्विड ग्यास जस्तो कुराहरू छ भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि इलास्टिसिटी, इनर्सिया, लो ड्याम्पिङ यस्तो कन्डिसनहरू पनि एक्जिस्ट गर्नुपर्छ मेकानिकल मिडियाको लागि। तर इलेक्ट्रोम्याग्नेटिक मिडियमको लागि के चाहिन्छ त भ्याक्युम चाहिन्छ। किन भन्दा त डज नट रिक्वायर मेटेरियल मिडियम भनेपछि कसरी ट्राभल गर्छ भन्दाखेरि म्याग्नेटिक र इलेक्ट्रिक फिल्ड भनेर ट्राभल गर्छ। इक्जाम्पल्सहरू हेर, मेकानिकलको स्ट्रिङ्सहरु भयो, तिम्रो गिटार्सहरु भयो हैन, अर्गन पाइप्सहरु भयो, ड्रम्सहरु, वाटर वेभ, ट्युनिङ फर्क भयो त। सिमिलरली इलेक्ट्रोम्याग्नेटिक वेव्समा के भयो त रेडियो वेव्स, माइक्रोवेव्स, इन्फ्रारेड वेव्स, भिजिबल वेव्स, अल्ट्राभायोलेट वेव्स, एक्सरे वेव्स, गामा रेज, कस्मिक रेज हो। यो कुराहरु के पर्यो त केमा पर्यो त इलेक्ट्रोम्याग्नेटिक वेव्समा पर्यो। नेक्स्ट लेट्स लुक एट मेकानिकल वेव्स है त। के छ त ट्रान्सभर्स वेभ र के छ त लङ्गिट्युडनल वेभ छ। के छ ट्रान्सभर्स वेभ एन्ड लङ्गिट्युडनल वेव्स है त। ट्रान्सभर्स वेभमा के छ क्रेस्ट एन्ड ट्रप्स फर्मेसन भइरहेको छ। सिमिलरली यता के भइरहेको छ कम्प्रेसन एन्ड रियरफ्याक्सन है त। ट्रान्सभर्स वेभ यस्तरी हुन्छ है त। हरेक कुरा के हुन्छ परपेन्डिकुलर टु द डिरेक्सन अफ प्रोपेगेसन अफ वेभ हुन्छ हो, ठीक छ। हरेक मोलिकुल इज परपेंडिकुलर टु द डिरेक्सन अफ प्रोपेगेसन अफ वेभ हुन्छ है। ओके, के भयो त यो भयो पोलराइजेसन इज पोसिबल इन के त ट्रान्सभर्स वेभ। भेरी भेरी इम्पोर्टेन्ट फर पास्ट, इट इज द पास्ट इयर क्वेसन, इज भेरी इम्पोर्टेन्ट फर दिस इयर एज वेल है त। पोलराइजेसन इज नट पोसिबल इन लङ्गिट्युडनल वेभ है। ओके, लेट्स मुभ फरवर्ड। यही कुराहरू छ। यसमा पनि क्रेस्ट एन्ड ट्रप्स आर फर्म इन ट्रान्सभर्स वेभ। लङ्गिट्युडनल वेभमा के हुन्छ कम्प्रेसन एन्ड रियरफ्याक्सन भयो हो, प्रेसरको एक्सचेन्ज भेरिएसन भइरहेको हुन्छ हो। अनि त्यसको के छ त डज नट क्रिएट प्रेसर डिफरेन्सेस इन ट्रान्सभर्स वेभ, क्रिएट्स प्रेसर भेरिएसन इन लङ्गिट्युडनल। यति कुरा है त। लेट्स मुभ फरवर्ड, यति नै भयो त। नेक्स्ट हेर्दा अर्थक्वेकको वेभ्सहरु के हुन्छ दुई टाइप्सको हुन्छ। एउटा यास वेभ हुन्छ, एउटा के हुन्छ पी वेभ्स हुन्छ त। यास वेभ भने हेर्दा यस्तो योवाला वेभ के हो, यस्तोवाला वेभ के हो ट्रान्सभर्स वेभ। हेर्दा यस्तो यास जस्तो बनाएको नि, यहाँ यास बनाएको किन भन्दा त यास वेभ के हुन्छ त ट्रान्सभर्स वेभ हुन्छ। पी वेभ के हुन्छ लङ्गिट्युडनल वेभ हुन्छ त। अर्थक्वेक त मिक्स्ड वेभ हो, ठीक छ। वाटर वेभ पनि के हो त कम्बिनेसन अफ के हो त ट्रान्सभर्स एन्ड लङ्गिट्युडनल वेभ। हेर्दा यसरी एउटा ढुङ्गा लिएर के गर्दा पानीमा ढुङ्गा छ्याप्ल्याङ्गा हाल्यो भने के हुन्छ, छ्याप्ल्याङ्गा हाल्छ के हुन्छ पुरा रिपल्स फर्मेसन हुन्छ है। विच द कम्बिनेसन अफ के हो त ट्रान्सभर्स वेभ एन्ड लङ्गिट्युडनल वेभ, ठीक छ। ओके, सिमिलरली लेट्स लुक एट ट्युनिङ फर्क है। ट्युनिङ फर्कमा के हुन्छ यसरी यहाँ प्रङ्सहरू हुन्छ, यहाँ के हुन्छ यसरी प्रङ्सहरू हुन्छ, यहाँ के हुन्छ स्टेम हुन्छ, ठीक। यो के हो त एसटीईएम स्टेम, यो के हो PRONGS प्रङ्स के हो त प्रङ्स है। हेर्दा स्टेम र प्रङ्स, स्टेममा के हुन्छ एसटी। हेर्दा यहाँ यसको निमोनिक के छ लस्ट ट्र्याप। लङ्गिट्युडनल वेभ्स आर सिन इन स्टेम, ट्रान्सभर्स वेभ्स आर सिन इन पीबाट प्रङ्स। वेभलेन्थ भने यो भइहाल्यो, फ्रिक्वेन्सी एङ्गुलर फ्रिक्वेन्सी भनेको ओमेगा इक्वल्स टू 2πf हो, भेलोसिटी इक्वल्स टू f इन्टु ल्याम्डा है। प्लेन प्रोग्रेसिभ वेभ भनेको द वेभ विच इज मुभिङ फरवर्ड होइन, ठिक छ। एभ्री पार्टिकल इज इन सिम्पल हार्मोनिक मोसन हुन्छ है। यसको इक्वेसन एकदमै इम्पोर्टेन्ट छ। वाइ इक्वल्स टू के छ ए साइन ओमेगा टी प्लस माइनस केएक्स है। भेरी भेरी इम्पोर्टेन्ट यो कुरा, एकदम नबिर्सिने। वाइ इक्वल्स टू एस एन ओमेगा टी प्लस माइनस केएक्स है। अब हेर्दा म तिमीलाई के कुरा चाहिँ खास के हो भनेर सिकाउँछु। हेर्दा यो एक्स हो, यो वाई हो, यो जीरो हो, यो किन, यो प्लस एक्सिस हो, यो के त माइनस एक्सिस हो। किन भन्दा यदि कुराहरू चाहिँ प्लस एक्सिसतिर गइरहेको छ भने फर्मुलामा के आउँछ माइनस आउँछ, द्याट इज वाइ इक्वल्स टू ए साइन ओमेगा टी माइनस केएक्स, आउँछ। तर यदि यो चाहिँ अपोजिट यतातिर बगिरहेको छ भने के हुन्छ प्लस केएक्स आउँछ। वाइ इक्वल्स टू ए साइन ओमेगा टी प्लस माइनस केएक्स। बुझ्यो त्यो कुरा है त। के भनेको खासमा के हो त वेभ नम्बर हो, विच इज इक्वल्स टू 2π/λ है त। हेर्दा वाइ इक्वल्स टू एसएन ओमेगा टी माइनस केएक्स। बुझ्यो पोजिटिभ एक्सएक्सिसतिर गयो भने के हुन्छ साइन के हुन्छ नेगेटिभ हुन्छ, ठ्याक्क अपोजिट है। यतातिर पोजिटिभ एक्सएक्सिसतिर गयो भने साइन इज अलवेज नेगेटिभ, नेगेटिभ एक्सएक्सिसतिर गयो भने साइन इज अलवेज पोजिटिभ हो। सिमिलरली लङ्गिट्युडनल वेभको के हो त भन्दाखेरि वाइ इक्वल्स टू ए साइन ओमेगा टी, झुकिनु भएन है, ओमेगा टी प्लस माइनस के वाइ। हेर्दा अघि ट्रान्सभर्समा एक्स थियो, लङ्गिट्युडनलमा वाइ छ, किनकि लङ्गिट्युडनलमा के हुन्छ it is parallel to the direction of propagation of wave. Okay, manada jun direction of wave gaira ha tyo direction ma yo bhane transverse garcha. Okay, lai eutai kura yaha pani tyaile aacha hai. Okay, later your question here. You can errate in one way question. They question. I have a category data both sides. Y equals to 0.25 sine 10 pi x minus 2 pi t. One they go say. ठीक सा. यहाँ पर क्या करनी? Y equals to a sine omega. Compare करना. Y equals to a sine omega t minus k x में compare कर देनी. है. और तो इलावा गाड़ी इलावा पसार लिखना पाइन सकूरा हुई हो. हो. A मना का दिवाद 0.25 by amplitude ती आयो. ठीक सा. X वन से y equals to a sin omega t minus kx हो गयो ना. kx भन्छ के को भ्यालु कति रहेछ? 2 पाई 10 पाई रहेछ. कति रहेछ? 10 पाई रहेछ. हो यहाँबाट k = 10 पाई आयो. अब के भने के हो? 2 पाई बाइ ल्याम्डा हो. हो 10 पाई काट दिए ल्याम्डा इक्वल टु 1/5 आयो. बुझ्नु? अनि यहाँ के छ? ओमेगा t छ. ओमेगा भ्यालु कति छ? 2 पाई छ. 2 पाई = ओमेगा f = 1. कति सिम्पल छ है त. ल बुझ्यो त्यो कुरा. हेर त एउटा फर्मुला के पनि छ भन्दा b = के छ? ओमेगा बाइ के पनि छ. यो पनि याद गर्ने है. नेक्स्ट के छ? यो कुराहरु भयो. नेक्स्ट वेलोसिटी अफ द वेभ पनि यो पनि जाने छौ है. ल यति कुरा मात्र जाने. y कस्ट के छ? a sin ओमेगा t minus k. यहाँबाट एउटा क्वेशन स्योर आउँछ है. स्योर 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 आउँछ. हेर त म त यति भनेछु. यहाँबाट के जान्न पर्यो भन्दाखेरि यदि तिमीलाई क्वेशनले वेलोसिटी अफ द वेभ निकाल बाबु भन्यो भने के भन्छौ? यहाँ यो ओमेगा बाट तिमीले फ्रिक्वेन्सी निकाल्छौ. यो के बाट तिमीले के निकाल्छौ? ल्याम्डा निकाल्छौ. अनि के गर्छौ? b = f * ल्याम्डा गर्दिन्छौ. के मलाई यति भन्दै त. अथवा भेलसिटी डाइरेक्टली कस्तो के गर्छौ? भेलसिटी कस्तो गर्छौ त? ओमेगा बाइ के गर्दिन्छौ. हो यो गरेर के निकाल्छौ? तिमीले भेलोसिटी अफ द वेभ निकाल्छौ. हो तर भेलोसिटी अफ द पार्टिकल भनेर सोध्यो भने हेर त y भनेको त पार्टिकलको डिस्प्लेसमेन्ट हो के ना. भेलोसिटी अफ द पार्टिकल भनेर सोध्यो भने y के छ? यहाँ के हुन्छ त भन्दाखेरि dy बाइ dt equals to velocity of the particle. यसलाई के गर्न पर्ने रहेछ? डिफरेन्शिएट गर्न पर्ने रहेछ है त. अब कसरी गर्ने दाइ भन्यो भने अब यहाँ म तिमीलाई सिकाउँछु कसरी गर्ने भनेर. ल वेलकम टु पार्ट 2 है त. पार्ट 2 मा के छ भन्दाखेरि कसरी गर्ने भन्ने कुरा म यहाँ सिकाउँछु है त. के त्यो वेभ भेलोसिटी गर्नलाई y = ओमेगा बाइ के भयो. b = ओमेगा बाइ के भयो. भेलोसिटी अफ पार्टिकललाई dy बाइ dt भयो है त. हेर त b = के छ? यसलाई अब डिफरेन्शिएट गर्दियौ है त. डिफरेंस d by dt into a sin omega t minus kx भनेपछि a omega cos sin को के हो? cos omega t minus kx. ठीक छ. ओके ल यो भयो यसको भेलोसिटी. अब मैक्सिमम भेलोसिटी कति हुन्छ भनेर के भन्छ त? v max = a omega. ठीक छ. एक्सेलरेशन के गर्नु पर्यो? भेलोसिटीलाई पनि यसलाई अब फेरि के गर्दै डिफरेन्शिएट गर्देऊ. के आउँछ? एक्सेलरेशन = नेगेटिभ a omega स्क्वायर sin omega t minus kx. बुझ्यौ? पर्फेक्ट. नाउ लेट्स टक अबाउट फेज डिफरेंस भन्ने कुरा है त. फेज डिफरेंस भनेको खासमा फेज भनेको के हो भन्दाखेरि कुनै पनि पार्टिकलको पोजिसन र डिरेक्सन यदि है त. पोजिसन र डिरेक्सनलाई के भन्छ? स्टेट भन्छ है त. कुनै पनि पार्टिकलको पोजिसन र डिरेक्सनलाई हामीले रिप्रेजेन्ट गरिरहेछौँ भने त्यसलाई के भन्छौँ? हामीले भन्छौँ फेज है. त्यसलाई के भन्छौँ? फेज भन्छौँ है त. हेर त जस्तो कि यो इक्वेसन हेरे y = a sin ओमेगा t minus kx छ नि. हो अब हेर त यो फिर कहाँ गयो? यो यही छ ल. माइनस साइन. माइनस साइनले के बुझाइराख मलाई भन्थ्यो नि. यो माइनस साइन हेर के बुझिराख भन्दाखेरि त्यो वेभ चाहिँ एक्स एक्सिसतिर गइरहेछ भने बुझिरहेछ. हो इट इज गिभिङ द डिरेक्सन. हो किन भन्दा सिमिलरली यो एक्सले के दिन्छ? एक्स एक्सिसमा यसको पोजिसन दिइरहेको छ होइन. यसले टाइममा यसको टाइमको कुन पोजिसनमा कुन टाइममा छ भनेको यसले के गर्दा टाइम दिइरहेको हुन्छ. यो सबै कुरालाई के भन्न सकियो त? हामीले फेज भन्न सकियो. बुझ्यौ? जस्तो यो इक्वेसन हेर. दिस इज द फेज अफ फर्स्ट इक्वेसन, फेज अफ सेकेन्ड इक्वेसन है त. फेज डिफरेन्स भन्नाले दुईटा वेभहरुमा कतिको अन्तराल छ, कतिको डिफरेन्स छ भन्ने कुरालाई के भनिन्छ? फेज डिफरेन्स भनिन्छ है. के भनिन्छ? फेज डिफरेन्स भनिन्छ. 5 - 5 गर्ने भ्यालु पुटिङ एन्सर लुटिङ है. ओके यति कुरा यसमा जान्नु पर्ने. नेक्स्ट हेर त दुईटा कुरा एकदमै इम्पोर्टेन्ट छ है त. त्यो चाहिँ म तल पढाउँछु. कहाँ पढाउँछु भन्दाखेरि यो पनि त्यही हो. यसमा केही पनि छैन है. हेर त त्यो यही इक्वेसनलाई एक्सप्रेस गरेछ यसरी. हो यो र यो के हो त? यो त ओमेगा टी के एक्स भएन. अब बाँकी रहेको यो दुईटा के भयो त? फेज भयो. किन? एक्स्ट्रा फेज प्लस फाइ डेल्टा फाइ एक्स्ट्रा फेज है. सल्भ गर्ने एन्सर निकाल्ने. यहाँबाट ओमेगा टी, यहाँबाट के एक्स, यहाँबाट फाइ. बुझ्यौ? ल यति कुरा बुझ्यो. ल नेक्स्ट हेर त यो कुरा एकदमै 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 इम्पोर्टेन्ट है. फेज दुई तरिकाको हुन्छ है त. एउटा के त टाइमको भेरिएसन, अघि मैले भनेको थिएँ नि, यो के टाइमको भेरिएसन, एउटा के त डिस्टेन्सको भेरिएसन है अथवा पाथको भेरिएसन. हेर त फर्मुला मात्र जान्दियो. डेल्टा फाइ इक्वल्स टु 2 पाई बाई तलपट्टि टाइम पिरियड भयो भने इन्टु डेल्टा टी. ठीक छ. र डेल्टा फाइ इक्वल्स टु 2 पाई बाई तलपट्टि लेन्थ भएको के हो? ल्याम्डा भयो भने इन्टु डेल्टा एक्स. ठीक छ. एक्स भनेको त्यो कति एक्सिस त्यो एक्सिसमा कति डिस्टेंस यताबाट ट्रावर्स गराछ भन्ने कुरा हेर्न यहाँ चाहिँ द रिलेसन बिट्विन द फेज डिफरेंस एन्ड द पाथ डिफरेंस इज डेल्टा फाइ इक्वल्स टु 2 पाई बाई लैम्डा इंटू डेल्टा एक्स. फेज डिफरेंस एंड टाइम डिफरेंस इज डेल्टा फाइ इक्वल्स टू 2 पाई बाई टी इंटू स्मल टी. बुझे यो कुरा गर्न सक्छ है के दिया भन्दाखेरि यो दिया एउटा cos मा देखा एउटा sin मा देखा के गर्न पर्यो हामीले cos लाई के गर्न पर्यो sin मा चेन्ज गर्न पर्यो. cos इक्वल्स टु sin 90 प्लस थीटा हो के भने त sin मा गयो दुईटा sin मा गयो भने अब के कम्पेयर गर्दियौ माइनस गर्दियौ लैम्डा बाइ 6 माइनस लैम्डा बाइ 2 माइनस लैम्डा बाइ 6 गर्दियौ कति भयो त 3 2 बाइ भन्छ 1 बाइ लैम्डा बाइ 3 भयो. सक्यो यति कुरा बुझ्छौ ल परफेक्ट. द नेक्स्ट हेर त दिस फर्मुला इज भेरी भेरी इम्पोर्टेन्ट है. बी इक्वल्स टु के छ रुट अन्डर टी बाई लैम्डा. अब डेरिभेसन तिर लागिन जस जान मात्रै. भेलोसिटी इक्वल्स टु के छ त टेन्सन अन द वायर बाई मास पर युनिट लेन्थ. यो त मास पर युनिट लेन्थ के भने म्यू भन्यो है त. हेर त म्यू भने के हो मास पर युनिट लेन्थ अल्सो नोन एज लिनियर डेन्सिटी है त. म्यू इज इक्वल्स टु के छ त मास पर युनिट लेन्थ अथवा म्यू इज इक्वल्स टु के छ एम मास पर युनिट लेन्थ हो किन एम इन्टु एल ठीक छ इन्टु ए बाई ए गरिदिनु है त. ल ए बाई गर्नु अब के गर्न पाएँ भन्दाखेरि एम ए बाई भोल्युम गर्न पाएँ पाएँ कि पाएन. अब मलाई भन्दै त मास बाई भोल्युम भने के डेन्सिटी हुन्छ डेन्सिटी इन्टु एरिया गर्न पाएँ कि पाएन मलाई भन्दै भाइ बहिनीहरू पाइयो. हो हेर भी कसैको रुट अन्डर टी बाई डेन्सिटी इन्टु एरिया गर्न पाइयो. अब हेर त म जति पनि फर्मुला लाउनु पाउँछु टेन्सन बाई एरिया भनेको त स्ट्रेस हो किन फोर्स बाई एरिया भनेको स्ट्रेस हो. मलाई पनि अब स्ट्रेस भइरहेको छ है स्ट्रेसबाट मलाई 50 कल्चर होला जस्तो छ है ठिक छ बाई के त डेन्सिटी भयो. बुझ्यो त्यो कुरा भेलोसिटी इक्वल्स टु रुट अन्डर स्ट्रेस बाई डेन्सिटी भयो. इक्वल्स टु के छ भन्दाखेरि रुट अन्डर वाई अल्फा डेल थीटा बाई डेन्सिटी. यति कुरा क्लियर छ सबलाई. यो त मैले तिमीलाई हिटमा पनि पढाइसक्यो उता मेकानिक्समा पनि पढिसक्यो है त. यसको डेरिभेसन्सहरू छ. बी इक्वल्स टु के छ नबिर्सनु भन्ने कुरा टी बाई म्यू हो म्यूलाई एम बाई एल भनिदेऊ डेन्सिटी इन्टु एरिया भनिदेऊ जेसुकै भनिदेऊ न यति कुरा चाहिँ याद गर है त. जान्छौ तिमीहरूले यसरी ट्रान्सभर्स वेभ अलवेज पोलराइजेसन भइहाल्यो. फलोइङ इज द मेकानिकल वेभ कुन चाहिँ हो मेकानिकल वेभ भाइ बहिनीहरू भन्दै त ल लाइट वेभ साउन्ड वेभ इज मेकानिकल वेभ. प्रेसर वेभ खासै इम्पोर्टेन्ट छैन चाहिँदैन छोडिदेऊ यति मात्र जान. पी नट इक्वल्स टु पी म्याक्स इक्वल्स टु बी एक है त. अब जमानामा सबै कुरा पढाएँ मैले होइन त्यस अब पढ्नलाई नलेजको लागि चाहियो तर इक्जामको लागि त्यति नसोध्ला भन्छु है त म तर रिस्क आएको लिनेको है त. के भन्नु लाग्थ्यो पी कस बीए के कस ओमेगा टी माइनस के एक्स हुन्छ. बुझिरहेको छु बीए के भनेको त पी नट हो के हो त पी नट बटर होइन फेरि के हो त पी नट है त. ओके ल प्रेसर वेभ इज अलवेज सिन इन लङ्ग इज अ टाइप अफ के त लङ्गिट्युडिनल वेभ है नबिर्सिने है त. ठिक छ प्रेसर वेभ भन्छ स्प्रिङलाई सम्झे के सम्झ्यो स्प्रिङलाई सम्झे इट इज अ टाइप अफ के त लङ्गिट्युडिनल वेभ है त. हालाकि स्प्रिङमा के भन्छ दुवै टाइपको वेभ पाउन सकिन्छ है. ओके ल यो भयो यसको डिफ्रेन्सिएसन खासै चाहिँदैन नट निडेड फर सी. अनि एउटा इम्पोर्टेन्ट कुरा यो इम्पोर्टेन्ट छ यो पनि खासै चाहिँदैन. इन्टेन्सिटी चाहिँ भेरी इम्पोर्टेन्ट हेर त. पावर इक्वल्स टु के छ भन्दाखेरि 2 पाई स्क्वायर एफ स्क्वायर ए स्क्वायर म्यू इन्टु बी यो पनि चाहिँदैन खासै. चाहिने कुरा के हो यो मात्रै हो त. इन्टेन्सिटी इक्वल्स टु के छ एनर्जी बाई एरिया इन्टु टाइम छ हो. इनर्जी बाई एरिया इन्टु टाइमलाई के भन्यो हामीले इन्टेन्सिटी भन्यो के भन्यो इन्टेन्सिटी भन्यो. यति गरेर क्लियर छ सबलाई. हेर यसको फर्मुला चाहिँ धेरै धेरै इम्पोर्टेन्ट छ. आइक्वल्स टु 2 पाई स्क्वायर एफ स्क्वायर ए स्क्वायर डेन्सिटी इन्टु भोल्युम है. यति कुरा कसैले पनि बिर्सिनु भएन. हेर त आइक्वल्स टु 2 पाई स्क्वायर एफ स्क्वायर ए स्क्वायर डेन्सिटी इन्टु भोल्युम ए भनेको त एम्प्लिच्युड के हो त एम्प्लिच्युड नट एरिया है. ए भनेको हो त स्मल ए भने एम्प्लिच्युड. ठिक छ यहाँबाट के डेराइभ गर्न सक्यो भन्दाखेरि आई इज डाइरेक्टली प्रोपोर्सनल टु ए स्क्वायर आई इज डाइरेक्टली प्रोपोर्सनल के हो त फ्रिक्वेन्सी स्क्वायर. बुझ्यो ल म अलिकति पानी खाएर आउँछु ल. ल नेक्स्ट के छ वेव्स. वेव्स 3 है त. अब वेव्स 3 मा के जान्नु पर्यो भन्दा यो अघि न्युमेरिकल गराएको छु मैले के त बी इक्वल्स टु टेन डट टी बाई म्यू. ठिक छ ओके लेट्स मुभ फरवर्ड. इन्टेन्सिटी इक्वल्स टू 2 पाई स्क्वायर एफ स्क्वायर ए स्क्वायर डेन्सिटी इन्टु भोल्युम है. बी भनेको त डेन्सिटी इन्टु बी है. बी भनेको त भेलोसिटी अफ वेभ डेन्सिटी भयो एम्प्लिच्युड भयो फ्रिक्वेन्सी भयो. ठिक छ आई भने इन्टेन्सिटी भयो. यति कुरा है त. के जानु पर्यो आई डाइरेक्टली प्रोपोर्सनल ए स्क्वायर आई डाइरेक्टली प्रोपोर्सनल एफ स्क्वायर. बुझ्यो हेर त. इफ टू वेब्स अफ इन्टेन्सिटी इन द रेसियो अफ 16:9 रेसियो अफ द एम्प्लिच्युड वुड बी भनेर सोधेको छ है त. सिम्पल कुरा छ इन्टेन्सिटी प्रोपोर्सनल एम्प्लिच्युड भनिदियो सिधै एन्सर निकालिदियो है त. root 4 by root 9 भनेको दियो त root 4 by 3 ठीक छ यो फर्मुला सधैं जान्नु पर्यो है त i = 2 pi square f square a square density * b भनेको के त velocity है त ओके जान्नु पर्यो p not = b के जान्नु पर्यो है अनि b = √b by यो चाहिँ तिमीले चाहिदैन यो कहाँको इक्वेसन हो यो तिम्रो साउन्डको इक्वेसन अथवा जनरल तिम्रो के त velocity इक्वेसन हो है त b भनेको त bulk modulus of elasticity हो है ओके अब यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हेर्दा i = के छ p not को स्क्वायर by 2 times density into velocity है कहिले का तिमीहरुलाई के दिन्छ भन्दा सबै कुरा यो दिन्छ अनि यो दिन्छ अन्तिममा डाइरेक्ट के हुन्छ पिनट भ्यालु निकाल्ला भन्ने सोच्छ दिस इज भेरी इम्पोर्टेन्ट है बुझ्यौ इम्पोर्टेन्ट ल नेक्स्ट के छ ऑडिबल साउन्ड रेन्ज हेर्दा कहाँ देखि कहाँसम्म छ 200 सरी 20 हर्ट्ज देखि के छ 220,000 हर्ट्ज अथवा 20 किलो हर्ट्ज सम्म के छ यो ऑडिबल रेन्ज है यो तल भने के हुन्छ इन्फ्रासोनिक यो बढी भने के हुन्छ अल्ट्रासोनिक ओके एक्जाम्पल अर्थक्वेक भोल्क्यानो ब्याट डग व्हील्स यूएसजी सबै कुरा है त चाहिदैन इलेक्ट्रोमेटिक स्पेक्ट्रम चाहिदैन जानिसकेका छौ तिमीहरुले है राम आई विजिटेड यूएन जेबीएस ग्रेजुएसन सेरेमोनी यो के अर्डरमा छ तल जति गयो उति के हुन्छ एनर्जी के हुन्छ बढ्दै बढ्दै जान्छ भनेको मोर एनर्जी मोर पावरफुल हुँदै जान्छ है त अलवेज रिमेम्बर ई कस्टिक छ एचएफ छ जति धेरै एनर्जी उति धेरै फ्रिक्वेन्सी भन्छ तलै आउँदाखेरि के हुन्छ त बडी के हुन्छ फ्रिक्वेन्सी हुन्छ हो बडी फ्रिक्वेन्सी हुन्छ अनि फ्रिक्वेन्सी इन्भर्स टु ल्याम्डा भन्छ जति माथि गयो उति के हुन्छ ल्याम्डा बढ्दै बढ्दै जान्छ ठीक छ ल्याम्डा के हुन्छ इन्क्रिजेज ल्याम्डा के हुन्छ इन्क्रिजेज बुझ्यौ ल यति कुरा चाहिँ याद गर है ल नाउ भेरी भेरी इम्पोर्टेन्ट चैप्टर दैट इज सुपरपोजिशन अफ द वेव्स है त सुपरपोजिशन भनेको के हो त भन्दा एक्चुअलीमा इन्टरमिक्सिङ अफ टु वेव्स हो है के हो इन्टरमिक्सिङ अफ टु वेव्स हो है त ठीक छ यसले गर्दा के हुन्छ न्यू वेभ को फर्मेसन हुन्छ है हेर त खासमा के हुन्छ भन्दा y मिक्स इक्वल्स टु y1 के हुन्छ y1 + y2 सरी y मिक्स इक्वल्स टू y1 प्लस y2 यस्तो हुन्छ त ठीक छ भेक्टरको सम हो है जतिवटा भेक्टर हुन्छ त्यतिवटा जोड्न सकिन्छ इज द अल्जेब्रिक सम अफ द इन्डिभिजुअल डिस्प्लेसमेन्ट भनेर चाहिँ झुकिनु भएन भेक्टर के हो त यो y मात्र भेक्टर तर सम के हो त अल्जेब्रिक सम हो है दिस इज द प्रिन्सिपल अफ सुपरपोजिसन अफ वेभ ठीक छ यसबाट तीनटा इम्पोर्टेन्ट रोल्सहरु हुन्छ एउटा के हो त इन्टरफेरेन्स एउटा के हो बिट्स र एउटा के हो त स्टेशनरी अर स्ट्यान्डिङ वेव्स है त ठीक छ ओके हेर्दा इन्टरफेरेन्स बिट्स र स्ट्यान्डिङ अर स्टेशनरी वेव्स है त यो दुईटा इक्वेसनलाई मैले कसरी मिक्स गर्न सक्छु भन्दा यसरी मिक्स गर्न सक्छु वाइ रिजल्टेन्ट इक्वल्स टु वाइ1 प्लस वाइ2 भन्न सक्छु हो अब मैले दुईटाको फेज निकाल्छु फेज डिफरेन्स के छ डेल्टा फाइ इक्वल्स टु फेज डिफरेन्स निकाल्दा मैले के पाएँ भन्दाखेरि ओमेगा डेल टी माइनस के डेल एक्स इक्वल्स टु डेल फाइ भन्न पाएँ है यसको इक्जाम्पल अब एक्चुअलीमा यसको के छ त एउटा भन्दाखेरि इक्वेसन के छ भन्दाखेरि ए रिजल्टेन्टको स्क्वायर इक्वल्स टु a1 को स्क्वायर प्लस a2 को स्क्वायर प्लस ट्वाइस a1 a2 cos थीटा के त cos थीटा है नेभर साइन थीटा अलवेज cos थीटा बुझ्यौ रिजल्टेन्ट एम्प्लिट्युड इक्वल्स टू को स्क्वायर इक्वल्स टू a1 को स्क्वायर प्लस b1 a1 को स्क्वायर प्लस a2 को स्क्वायर प्लस ट्वाइस a1 a2 cos थीटा है त ओके ल आई जडलसँग ए स्क्वायर जानेको कुरा हो अब के जान्न पर्यो यहाँनिर के जान्न पर्यो भन्दाखेरि एम्प्लिट्युड इज डाइरेक्टली प्रोपोर्सनल टु रुट अन्डर इन्टेन्स किनकि यही कुरा त यहाँ यो ए र यो ए एउटै हो है बुझेको बुझेनौ एम्प्लिट्युड के छ त र इन्टेन्सिटी इज डाइरेक्टली प्रोपोर्सनल के छ एम्प्लिट्युड स्क्वायर अर एम्प्लिट्युड इज डाइरेक्टली प्रोपोर्सनल इन्टेन्सिटीको रुट हो भन्छ अब यही कुरालाई मैले यहाँ लेख्न पर्यो भने यसरी लेख्न सक्दिनँ आई रिजल्टेन्ट इक्वल्स टु i1 किनकि i भनेको के हो a को स्क्वायर हो कि नि यहाँ छ नि यहाँ i1 प्लस i2 प्लस ट्वाइस रुट अन्डर i1 i2 cos थीटा भन्न पाउँछ पाउँदैन भाइ भन्नेहरु मजाले पाउँछु है त ठीक छ बुझ्यौ तिमीहरुले ल यही कुरा छ अब म्याक्सिमम कति बेला हुन्छ cos थीटा भ्यालु 1 हुँदाखेरि म्याक्सिमम हुन्छ भनेको अर्थ के हो a1 + a2 हुँदाखेरि म्याक्सिमम एम्प्लिट्युड हुन्छ मिनिमम कतिखेर हुन्छ a1 - a2 हुँदाखेरि हुन्छ सिमिलरली i max कतिखेर हुन्छ रुट अन्डर i1 + रुट अन्डर i2 को स्क्वायर हुँदाखेरि के हुन्छ म्याक्सिमम हुन्छ मिनिमम कतिखेर हुन्छ रुट अन्डर i1 - रुट अन्डर i2 को स्क्वायर हुँदाखेरि के हुन्छ मिनिमम हुन्छ बुझ्यौ ल लेट्स मुभ फरवर्ड है त यहाँ मैले के गराएको छु भन्दाखेरि क्वेसन्स गराएको छु इन्टेन्सिटिज i1 एन्ड in 4 आई ट्राभलिङ इन सेम डिरेक्सन रिजल्ट इन्टेन्सिटी इन द मिनिमम मिनिमम भनेको त मिनिमम हुनु पर्यो भ्यालु के हुनु पर्यो लोएस्ट हुनु पर्यो इन्टेन्सिटी के हुनु पर्यो आई इन्टेन्सिटी मिनिमम भन्न खोजेको है त के गर्नु पर्यो भन्दाखेरि हामीले के रुट अन्डर i 4i माइनस रुट अन्डर i को स्क्वायर गर्नु पर्यो किन भने त भन्छ के 2 - 1 को के त स्क्वायर गर्दा कति हुन्छ 1i हुन्छ बुझिरहेको छ तिमीहरुले ओके ल यसरी इन्टेन्सिटी मैक्सिमम सोध्दै बाकी हुन्छ दुईटाको सम हुन्थ्यो ठीक छ जान्छ नि तिमीहरुले समको स्क्वायर हुन्थ्यो है यहाँ यो फर्मुला चाहिँ नबिर्सिने ठीक छ रुट गर्ने सम गर्ने स्क्वायर गर्ने है त ल यो कुरा घुमी फेरि भेरी भेरी इम्पोर्टेन्ट है यो कुरा घुमी फेरि आइराखेको छ जहाँ पनि इन्टेन्सिटी मैक्सिममको भ्यालु फर्मुला यहाँ लगाएको छ माइनस मिनिमम फर्मुला यहाँ लगाएको छ अनि के छ दुईटा माइनस गर्दैछ माइनस गर्दैछ बुझ्यो भेरी इम्पोर्टेन्ट एउटा क्वेशन स्योर आउँछ है भेरी इम्पोर्टेन्ट वन क्वेशन इज स्योर है SUR is your बुझ्यो ल लेट्स मूव फरवर्ड यो कुरा पनि यो जान्छु तिमीहरुले नेक्स्ट के छ हेर्दा त्यही कुरा छ हेर्दा इन्टेन्सिटी अफ टु इन्टरफेरिङ वेव्स इज 4:1 द रेशियो अफ द मैक्सिमम टु मिनिमम इन्टेन्सिटी इज I1 बाइ I2 को भ्यालु 4:1 दिएछ I max बाइ I min को भ्यालु कति आउँछ भनेर सोधेछ I max भ्यालु कति हो √ I1 + I √ I2 को स्क्वायर होल स्क्वायर बाइ √ I1 - √ I2 को होल स्क्वायर सजिलो छ है त ल नेक्स्ट हेर्दा फर्स्ट इंटरफेरेंस को कुरा यही हो है त ठीक छ नि दुईटा वेव्स को यदि है त दुईटा वेव्स को यदि फ्रिक्वेन्सी एम्प्लिट्युड डाइरेक्सन सेम छ भने के हुन्छ यो इंटरफेरेंस में जान्छ है त दुईटा वेव्स को यदि एम्प्लिट्युड डाइरेक्सन सेम छ तर फ्रिक्वेन्सी चाहिँ स्लाइटली फरक छ धेरै हैन लेस दैन 10 हर्ट्ज को भेरिएसन छ लेस दैन 10 हर्ट्ज को भेरिएसन छ भने त्यो के हुन्छ त बिट्स में जान्छ त्यो के हुन्छ बिट्स में जान्छ बुझ्यौ इंटरफेरेंस के हुन्छ दुईटा वेव को फ्रिक्वेन्सी एम्प्लिट्युड डाइरेक्सन सेम छ भने इंटरफेरेंस फरक डाइरेक्सन एम्प्लिट्युड सेम छ तर फ्रिक्वेन्सी फरक छन् बिट्स है त इंटरफेरेंस को कुरा गरौं तर स्ट्यान्डिङ मा के हुन्छ फ्रिक्वेन्सी सेम एम्प्लिट्युड सेम डाइरेक्सन के त अपोजिट बुझ्यौ ल इंटरफेरेंस दुई टाइप को छ कन्स्ट्रक्टिभ र डिस्ट्रक्टिभ कन्स्ट्रक्टिभ भने के कुरा बनिरा छ एम्प्लिट्युड के हुन्छ रिजल्टेन्ट मैक्सिमम इन्टेन्सिटी रिजल्टेन्ट मैक्सिमम अनि के हुन्छ डिस्ट्रक्टिभ में के हुन्छ भन्दाखेरि एम्प्लिट्युड रिजल्टेन्ट मिनिमम इन्टेन्सिटी रिजल्टेन्ट पनि के हुन्छ मिनिमम हुन्छ बुझिरा छौ ओके ए मैक्स को भ्यालु के हुन्छ मैक्सिमम भएपछि a1 + a2 सिमिलरली आई मैक्स को भ्यालु के हुन्छ √ i1 + √ i2 को स्क्वायर बुझ्यौ यहाँ पनि त्यही कुरा है त ल यति कुरा समझाउनु पर्ने cos θ को भ्यालु के हुन्छ यसमा 1 हुन्छ मैक्सिमम यसमा के हुन्छ cos θ को भ्यालु के हुन्छ मिनिमम दैट इज -1 हुन्छ बुझ्यौ अनि त्यो सबै कुरा गरेर भ्याइँदैन हेर्दा के हुन्छ फाइ cos θ के हुन्छ 2n पाइ हुन्छ फाइ cos θ के हुन्छ 2n -1 पाइ हुन्छ यति कुरा मात्र जान है त ल यो कुरा जान अनि यो चाहिँ जान है त dx cos θ के हुन्छ कन्स्ट्रक्टिभ मा n ल्याम्डा हुन्छ डिस्ट्रक्टिभ मा 2n -1/2 ल्याम्डा हुन्छ डिस्ट्रक्टिभ भन्छ सबै कुरा अचकल्टो हुन्छ जे पाए त्यो हुन्छ कन्स्ट्रक्टिभ मा के हुन्छ सबै कुरा एकदम प्रपर हुन्छ n ल्याम्डा यहाँ चाहिँ अड वाला 2n -1/2 ल्याम्डा ल लेट्स मूव फरवर्ड यहाँ हेर कस्तो राम्रो तरिकाले पढाएर छु मैले है खतरा मेहनत गर्थे पहिला पहिला ल ठीक छ हेर त के हो त्यो वेभ देखेर यहाँ के देखेर छ वेभ देखेर चाहिँ फर्स्ट वेभ यो के भयो यो फर्स्ट वेभलाई हामीले बी वेभ भन्यो के भन्यो बी वेभ सरी यो फर्स्ट वेभ ए वेभ हो ए वेभ यहाँ माथि छ अब के गर्यौँ हामीले भन्दाखेरि नयाँ वेभ लिएर आयौँ यहाँ बी वेभ चाहिँ तलबाट नयाँ वेभ ल्याएर यहाँ राखिदियौँ भनेपछि अब यो ए वेभ त माथि सर्यो सरेन भने त माथि सर्यो भने चाहिँ अब के हुन्छ भन्दाखेरि एक्चुअलीमा यो जुन बी वेभ नयाँ आयो नि बी वेभले गर्दाखेरि ए वेभ माथि सर्यो भने फाइनल रिजल्टेन्ट वेभ त कुन भयो यो भयो हो बुझेको बुझेन के ए वेभ त यस्तै यस्तै हुन्थ्यो होला प्लस फेरि बी पनि यस्तै यस्तै छ दुईटा जोड्यो भने कस्तो भयो यस्तो यस्तो वेभ बन्यो दुईटा जोड्या हो नि त यो हो किन भन त यो बी को बिना ए अधुरो छ नि त यहाँ माथि त पुग्दैन नि त यो के हो कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको इक्जाम्पल हो बुझ्यौ ल सिमिलरली हेर्दा यदि हेर है यदि हेर्दा फेज आउट अफ फेज भयो भने है त यहाँ त फेजमा थियो हो यहाँ आउट अफ फेज भयो भने के हुन्छ हेर्दा ए पनि छ यसमा हो ए पनि छ यसमा बी पनि छ यसमा हो बी पनि छ यसमा बी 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 तर हेर्दा यो जुन छ नि तिम्रो वेभ फाइनल रिजल्टेन्ट वेभ हेर्दा स्ट्रेट लाइन भनेर यो के हो त डिस्ट्रक्टिभ इन्टरफेरेन्स यहाँ कस्तो बनाएको थियो हेर्दा झन् पिकमा गएर थियो हो माउन्ट एभरेस्ट जस्तो पिक गरेको थियो यहाँ के भयो स्ट्रेट भयो डिस्ट्रक्टिभ इन्टरफेरेन्स भयो बुझ्यौ ल नाउ लेट्स मुभ टु बिट्स है त बिट्स भनेको के हो त भन्दा सुपरपोजिसन वेभ जसमा के हुन्छ भन्दा सेम एम्प्लिट्युड सेम डिरेक्सन तर के हुन्छ भन्दाखेरि डिफ्रेन्ट के हुन्छ त फ्रिक्वेन्सी स्लाइटली डिफ्रेन्ट फ्रिक्वेन्सी हुन्छ है यो पनि एकदमै सजिलो छ यहाँ हेर्दा यहाँ के हो भन्दाखेरि यो वेभलाई हेर्दा यहाँ यस्तै यो कुनै हेर भन्दाखेरि ठ्याक्क लाएर यो यहाँ ठ्याङ्गै बनाइसकेको रहेछ ल यो एउटा वेभ हेरेर र यो सेकेन्ड बी वेभको यो हेरेर यो ए वेभ हो यो बी वेभ है त ए र बीमा हेर्दा यहाँनिर यो पोइन्टमा के छ सेम छ हो क्रेस्ट माथि छ ट्रप माथि छ क्रेस्ट माथि ट्रप माथि छ अलिकति स्लाइड मात्र भेरिएसन छ है त यो स्लाइड भेरिएसन हुँदा के हुन्छ हरेक कुनै एउटा पोइन्टमा के हुन्छ यस्तो हुन्छ है यो पनि के छ क्रेस्ट यहाँ माथि छ ट्रफ अनि अर्को क्रेस्ट कहाँ छ यहाँ तल छ हो भनेर यत्रो ग्याप छ यहाँ जबकि एक्चुअली में यहाँ थियो यहाँ यहीं थियो नि त भने यति थोरै ग्याप थियो नि त भन्नाले दुईटैको थियो त हार्मोनीमा थियो। अब के भयो भने दुईटैको एउटा माथि एउटा कुना माथि कुना एउटा तल कुना भयो त। यस्तो भने के हुन्छ डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ हो किन भन त भन्छ के हुन्छ त दुईटाको रिजल्टेन्ट अब के हुन्छ एउटा प्लसतिरको माथि एउटा माइनसतिर गयो भने के हुन्छ अब डिस्ट्रक्टिभ इन्टरफेरेन्स भएपछि मिनिमातिर जान थाल्छ। बुझेको बुझेनौ यहाँ के थियो त एकदमै दुईटै एक थियो त क्रेस्ट माथि क्रेस्ट थियो एकदमै हातमा हात थियो भने जस्तो टाइपको थियो के त सिनर्जिजम जस्तो भइरहेको थियो भन्छ के हुन्छ म्याक्सिमा भएर बसेको हुन्छ। यति कुरा हो मिनिमामा के हुन्छ डिस्ट्रक्टिभ इन्टरफेरेन्स ए पनि लो आई पनि लो यसमा चाहिँ आयो हेर ल 1 बेट = 1 मिनिमा प्लस 1 म्याक्सिमा है। यति कुरा जान वाक्सिङ भने के हो त मिनिमालाई के भन्छ वार्निङ भन्छ म्याक्सिमालाई के भन्छ वार्निङ मैक्सि मिनिमाले के भन्छ वाइनिङ भन्छ म्याक्सिमाले के भन्छ व्याक्सिङ भन्छ है त ठिक छ म्याक्स व्याक्स ल। बिट फ्रिक्वेन्सी f2 - f1 पीरियड 1/f2 - f1 यो कुरा तिमीहरू जान्छौ कन्स्ट्रक्टिभ पनि जान्छौ डिस्ट्रक्टिभ पनि जान्छौ है त। ल लेट्स मुभ टु ट्युनिङ फर्क। ट्युनिङ फर्कमा के छ कुरा भन्दाखेरि v = √(t/λ) अहिले पनि पढिसक्यो। t/μ भनेको त मास पर युनिट लेन्थ है त ठिक छ अथवा v = के भन्नु पायो √(t/density) इन्टु एरिया t/मास पर यूनिट लेंथ एरिया भोल्यूम डेन्सिटी इंटू एरिया है न t/डेन्सिटी इंटू एरिया भन्न पाए। बुझे बुझेन ल हेर के अब कुरा के भन्न खोजेको भन्दाखेरि यहाँ हेर है ट्युनिङ फर्क छ अरे है। यहाँ चाहिँ मैले के गरेँ भन्दाखेरि एक्स्ट्रा कोटिङ गराइदिएँ हेर त वाक्सको एक्स्ट्रा कोटिङ गराइदिएर बुझ्यौ। यसरी हेर म अब डिटेलमा जान्न है त लोडिङ गर्नु भन्छलाई के भन्छ वाक्स थप्नु भनेको त लोडिङ गर्नु है त। मास बढ्यो भने के हुन्छ फ्रिक्वेन्सी के हुन्छ त घट्छ हो। मास बढ्यो भने के हुन्छ फ्रिक्वेन्सी घट्छ मास बढ्यो भने के हुन्छ फ्रिक्वेन्सी घट्छ ठिक छ। लोडिङ गर्दाखेरि के भयो मास बढ्यो डी भनेको मास बढ्नु लोडिङ ठिक छ डी फर लोडिङ डी फर डिक्रिजेस द फ्रिक्वेन्सी हो डी फर डी। सिमिलरली मास घट्यो भने के हुन्छ यसलाई तासेर यसलाई मैले के स्केलिङ गरेँ है त के गरेँ स्केलिङ गरेँ अथवा खुर्किएँ अनि के गरेँ त मास घटाएँ यसलाई के भन्छ फिलिङ भन्छ के भन्छ फिलिङ नजुकिने नाम चाहिँ फिलिङ छ तर के गरिरहेको भन्दा काटिरहेछ है त बुझिरहेको नि काटिरहेछ आई फर फिलिङ आई आई फर इन्क्रिजेस आई फर आई बुझ्यौ। ल हेर यो एकदम इम्पोर्टेन्ट छ है ध्यान दियो नतिकन हेर्ने है। A tuning fork A of unknown frequency gives 4 bits per second when sounded with the another fork B of frequency 256. The fork A is now loaded with a piece of wax and again 4 bits per second is heard. Then the frequency of fork A after loading is भनेर सोध्यो बुझ्यौ। सिम्पल छ यसरी लेख्यो है त एक्जाममा यसरी गर्ने एकदम सजिलो। ट्युनिङ फर्क A ट्युनिङ फर्क B लेख्ने ठिक छ। A को अननोन सोर्स छ छोडिदियो अननोन भनिदियो बिट फ्रिक्वेन्सी 4 बिट आइरहेछ ठिक छ अनि विथ अनदर फर्क 256 भनेर ठिक छ भन्छ। अब मलाई भनिदियो त बिट फ्रिक्वेन्सी भनेको के त्यो f1 - f2 = बिट फ्रिक्वेन्सी थियो हो भन्छ। अब मलाई भनिदियो त कि त A को भ्यालु B भन्दा 4 बिटले बढी हुनु पर्यो कि त 4 बिटले कम हुनु पर्यो भन्छ। बढी भयो भने के त 260 हुनु पर्यो कम भयो भने 252 हुनु पर्यो। दुईवटा अप्सन छ हामीसँग हो किन भनेर त। ल नेक्स्ट क्वेसन पढौँ। द फर्क इज ए इज नाउ लोडेड विथ अ पिस अफ वाक्स एन्ड अगेन 4 बिट पर सेकेन्ड इज हर्ड। अब के गरियो भन्दाखेरि यसलाई के गरियो त भन्दाखेरि वाक्सले लोड गरियो वार्डले लोड एलओएडी लोड डी फर डिक्रिज हुन्छ। अब फ्रिक्वेन्सी के गरियो त घटाइयो हो। अब के गरियो फ्रिक्वेन्सी घटाइयो अनि फेरि पनि हेर्दा बीलाई कन्सटेन्टै राख्दाखेरि पनि के देखियो त 4 बिट पर सेकेन्ड देख्यो भनेपछि अब फेरि पनि यो 4 बिट पर सेकेन्डै देखाउनु छ 256 राख्नु छ यहाँ पनि के हुन्छ अप्सन अभाइलेबल 260/252 हुन्छ है त। तर के हुनु पर्यो एक्चुअलीमा कन्डिसन के मिट गर्नु पर्यो भन्दाखेरि ट्युनिङ फरको ट्युनिङ फरको फर्स्ट कन्डिसन बढ्यो त सेकेन्ड कन्डिसनमा पुग्दाखेरि के हुनु पर्यो त फ्रिक्वेन्सी घट्न पर्यो अप्सन अभाइलेबल के छ यसको घट्यो भने यहाँ झन् 252 भन्दा पनि घट्छ तल त्यो अभाइलेबल अप्सन के छ 260 छ। योबाट के हुन्छ घट्यो भने के हुन्छ 252 हुन्छ सो द्याट यहाँ पनि 4 बिट देखिन्छ यहाँ पनि के हुन्छ 4 बिट देखिन्छ बुझ्यौ। ल पर्फेक्ट छ है त। नेक्स्ट क्वेसन के छ भन्दाखेरि बिट फ्रिक्वेन्सी र बिट पिरियड सोधेर त्यसलाई सकियो। नेक्स्ट हेर्दा यहाँ पनि त्यही कुरा छ है यो पनि त्यही कुरा हो ल एउटा एकचोटि देखाइदिइहाल्छ है त। के छ भन्दाखेरि ट्युनिङ फर फ्रिक्वेन्सी यति यति साउन्ड विथ फर्क बी नम्बर अफ बिट इज 5 बुझ्यौ। ए को फ्रिक्वेन्सी कति छ 200 छ नम्बर बिट 5 छ भने कति हुनसक्यो कि त 205 हुनसक्यो कि त 195 हुनसक्यो हो। म चाहिँ नेक्स्ट के गर्यो वाक्स पुट गर्यो भनेको भेलसिटी फ्रिक्वेन्सी घटायो हो किन के कसको घटायो ए को फ्रिक्वेन्सी घटायो त नम्बर अफ बिट्स इन्क्रिजेस टु 8। अब मलाई के भन्यो भन्दाखेरि नम्बर अफ बिट के भयो त 8 भयो। यसको फ्रिक्वेन्सी घटाउँदाखेरि के भयो त यसको बिट 8 भयो रे। बुझ्यौ बुझेन तिमीहरूले हेर्दा अब मलाई भन्दै यहाँ बी को अप्सनमा के छ हामीसँग 205 नै छ र 195 छ है त। कुन कन्डिसनमा यदि 200 भन्दा कम घट्यो भने है अघि चाहिँ हामीले 5 कै डिफरेन्स ल्याउनु थियो, अब चाहिँ हामीले कति ल्याउनु छ 8 को डिफरेन्स ल्याउनु छ। कुन यसको भ्यालु घटिरहेको छ हो, यसको भ्यालु घटिरहेको छ कुन कन्डिसन हेर सिधै थाहा हुन्छ त्यो 205 हुन्छ यसको आन्सर है। बुझेको बुझेन हेर त कुन कन्डिसन हेर 195 बाट घटाउन थाल्यौं भने त हामीले हेर त 200 बाट घटिरहा 195 बाट घटिरहा भन्दा हेर त बराबर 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 हुँदै घट्छ हो। तर यदि 205 बाट घटिरहेको छ भने हेर त जस्तो हेरे ए 200 छ यहाँको छ 205 हो, अब 200 ले घटाउ 199 बनाऊ भने डिफरेन्स कति भयो भने त 5 1 6 को डिफरेन्स भएन। अब 198 बनाउँदा कति हुन्छ 7 को डिफरेन्स, 198 190 कति 7 बनाउँदा कति हुन्छ 8 को डिफरेन्स। बुझ्यौ यसरी डिफरेन्स बढ्दै बढ्दै गइरहा। तर 195 बनाउँदा के हुन्छ भन्दै त अब 200 ले घटाएर 199 बनाउँदा कति भयो 4 को डिफरेन्स भयो हो। फेरि अब 198 बनाउँदा कति भयो 3 को डिफरेन्स झन्, त्यो डिफरेन्स त घटिरहेछ त बढ्न पनि ठाउँमा के भइरहेछ घटिरहेछ भनेपछि करेक्ट आन्सर इज 205। बुझ्यौ ल नाउ लेट्स टक अबाउट स्ट्यान्डिङ वेभ है त। नाउ लेट्स टक अबाउट स्ट्यान्डिङ वेभ्स। स्ट्यान्डिङ वेभ्सको त दुई टाइपको छ, सरी हामीले बी ट्रेन डिफरेन्स पढिसक्यौं, अब के पढ्छौं स्ट्यान्डिङ वेभ पढ्छौं। यसमा के हुन्छ सेम फ्रिक्वेन्सी सेम भेलोसिटी बट अपोजिट के त डिरेक्सन, बट के त अपोजिट डिरेक्सन है त। एउटा वेभ यसरी गइरहेछ, एउटा वेभ के हुन्छ अपोजिट डिरेक्सनबाट यसरी आउँछ, ठिक छ। सो द्याट के हुन्छ फाइनल के हुन्छ, फाइनल के हुन्छ यो दुईटा के हुन्छ माइनस भएर नर्मल स्ट्रेट वेभ बनिन्छ। बुझ्यौ यो के त स्टेसनरी वेभ, यो के त स्टेसनरी वेभ स्टेसनरी वेभ, ठिक छ। ए सरी मैले के भने यस्तो हुन्छ भने यस्तो चाहिँ हुँदैन है, यो के हो तिम्रो इन्टरफेरेन्स कन्डिसन। यसमा किन यस्तो हुँदैन भन्दाखेरि यो जुन पार्टिकल छ नि पार्टिकल 8 के त नोड छ नि, हेरे स्टेसनरी वेभ क्यारेक्टरिस्टिक फिचर के हो त पार्टिकल 8 नोड इज अलवेज पर्मानेन्टली एट रेस्ट हुन्छ। बुझ्यौ त्यही भएर के हुन्छ यसमा भन्दाखेरि दुईटा चाहिँ क्यान्सल आउट हुँदैन, अपोजिट डिरेक्सनमा पनि के हुन्न क्यान्सल आउट चाहिँ हुँदैन है। ओके यो नोड हो, नोड यो हो, यो के हो त एन्टी नोडले यति कुरा जान है त। यसमा के जान्नु पर्यो भन्दाखेरि y1 = यो फर्मुला छ, y2 को फर्मुला यो छ। के गर्नु पर्यो भन्दाखेरि दुईटाको सुरुमा फेज निकाल अनि सल्भ गर्दै है त, ठिक छ। अब जस्ट सिम्पल छ, के जान्नु पर्यो भन्दाखेरि y = के छ दुईटालाई एड गर्यो भने सिम्पल म्याथ लगाइदियो, स्कुलमा पढेको म्याथ लगाइदियो है त। 2a sin ωt × cos kx हुन्छ, ठिक छ। ल अब कसरी चिन्ने यदि यो इक्वेसन स्ट्यान्डिङ वेभ इक्वेसन भनेर कसरी चिन्ने भनेर भन्छ भने के त अलवेज के हुन्छ 2a हुन्छ, के हुन्छ 2a हुन्छ। 2a देखेन भने के हेर्ने सधैँ एउटा साइन एउटा कस, एउटा साइन एउटा कस अथवा एउटा साइन दुईटा कुरा हुन्छ कि। बुझ्यौ साइन कस कस साइन कस कस साइन कस हुन्छ, बुझ्यौ यो भनेको त स्टेसनरी वेभको इक्वेसन भयो है त। ल नोड भनेको त मिनिमम डिस्प्लेसमेन्ट, एन्टी नोड भनेको त म्याक्सिमम डिस्प्लेसमेन्ट, यो कुरा जान्दैछौँ है त। ल लेट्स मुभ फरवर्ड है त वेभ 5 मा। अब हामी के पढ्छौँ ओपन एन्ड क्लोज अर्गन पाइप पढ्छौँ है। ल ओके पानी खामै धरे। पोखरामा पानी परेछ। ल स्ट्यान्डिङ वेभ अन द स्ट्रिङ्स। एउटा केमा पढ्छौँ हामी स्ट्रिङमा पढ्छौँ, एउटा केमा पढ्छौँ अर्गन पाइपमा पढ्छौँ, एउटा क्लोज वालामा एउटा ओपन वालामा है। ओके अर्को के पढ्छौँ रिजोनेन्स पढ्छौँ, ठिक छ। हेर त स्ट्यान्डिङ वेभ अन द स्ट्रिङ। फर्स्टमा के जान्नु पऱ्यो भन्दाखेरि यदि कुनै एउटा यो पाइप छ भने के जान्नु पऱ्यो यसरी आएर यस्तो छ भने यसरी आएर यस्तो भएछ भने हेर त यो जुन पोइन्टमा ठोकिरहेछ नि यसलाई के भन्छ, यसलाई भन्छ नोड, यसलाई के भन्छ माथिपट्टिकोलाई के भन्छ एन्टी नोड। बुझ्यौ ल अब यहाँ हेर है के जान्न पर्यो भन्दाखेरि यो के हो नोड, यो के हो नोड, ठिक छ। λ/2 भनेको त एउटा नोडबाट अर्को नोडसम्म जानको दूरी कति छ λ/2, यहाँदेखि यहाँसम्म कति लाग्छ λ/2 पैसा लाग्छ। बुझ्यौ λ/2 लाग्छ। सिमिलरली यहाँबाट यहाँ जान पनि कति लाग्छ त λ/2 नै लाग्छ, ठिक छ। अथवा नोड टु नोड अथवा नोड टु एन्टी नोड पनि कति लाग्छ λ/2 नै लाग्छ। तर यो नोडबाट यो एन्टी नोड यहाँसम्म त यो नोडबाट यो नोड यति पुग्नुलाई कति चाहिन्छ त λ/2 को आधा कति हुन्छ λ/4 चाहिन्छ। बुझ्यौ ल फन्डामेन्टल मुभबाट भाइब्रेसन यो सब कुरा जानेको कुरा हो। F1 = B/2L हुन्छ किनकि यो ट्रान्सभर्स वेभ हो, ठिक छ। B/2L हुन्छ। फर्स्ट ओभरटोन भनेको के त सेकेन्ड हार्मोनिक हो, ठिक छ। सबमा के त जोड्दै जाऊ F2 = के हुन्छ F1 हुन्छ, ठिक छ। यो कुराहरू तिमी जानेको छौ। सेकेन्ड ओभरटोन भने थर्ड हार्मोनिक हो, नझुकिने है। के गर्ने हो भन्दाखेरि त नोड एन्ड फर्स्टमा यहाँ देखाइदिन्छ। हेर त फर्स्ट ओभरटोन हेर त के हुन्छ भन्दाखेरि फर्स्ट ओभरटोन भाइब्रेसन के हुन्छ दुईवटा एंटी नोट एंड थ्री तीनटा के होता नोड हो। अब यहाँ यहाँ पुगे टोटल के होता टोटल लेंथ भाई लेंथ लैम्डा भो हो लैम्डा इक्वल्स टू लेंथ। अब के जान्न पर्यो भन्दाखेरि फ्रिक्वेन्सी इक्वल्स टू के होता बी बाई एल हो। अब मैं भन्दै त लेंथ कति थियो यसको लैम्डा बाई 2 यहाँ यहाँसम्म लैम्डा बाई 2 यहाँ यहाँसम्म लैम्डा बाई 2 भनेपछि लैम्डा 2 प्लस लैम्डा 2 लैम्डा थियो हो। भनेपछि के हुन्छ एफ इक्वल्स टू के हुन्छ बी बाई लैम्डा एफ इक्वल्स टू के हुन्छ बी बाई एल हुन्छ बुझ्यौ। ल यहाँ पनि त्यो सबै कुरा थियो है त। भन्छ के हुन्छ भन्दाखेरि ओपन अर्गन पाइपमा के हुन्छ त सरी क्रेटा स्ट्रिङमा के हुन्छ भन्दाखेरि बोथ द अड एन्ड इभन हार्मोनिक्स आर प्रेजेन्ट इन द बोथ द अड एन्ड इभन हार्मोनिक्स आर प्रेजेन्ट इन द स्ट्रिङ। त्यही भएर एफएन इक्वल्स टू के हुन्छ एन टाइम्स अफ एफ वान हुन्छ बुझ्यौ। सिमिलरली अर्गन पाइपको कुरा गरौँ, एउटा के हुन्छ क्लोज अर्गन पाइप हुन्छ, एउटा के हुन्छ ओपन अर्गन पाइप हुन्छ है त। क्लोजमा के हुन्छ यतापट्टि नोड देखिन्छ यतापट्टि के देखिन्छ एन्टी नोड देखिन्छ। ओपनमा के हुन्छ यतापट्टि एन्टी नोडमा के हुन्छ खुल्ला हुन्छ, नोडमा के हुन्छ यहाँ बिचमा एउटा के हुन्छ नोड देखिन्छ बुझ्यौँ। ल क्लोजको कुरा गरौँ सुरुमा है त। क्लोज भन्छ यहाँ हेर्दा नोड टु एन्टी नोडको डिस्टेन्स कति छ ल्याम्डा बाई 4 छ हो। भन्छ के जान्नु पर्यो लेन्थ इक्वल्स टु के छ ल्याम्डा बाई 4 छ हो। फ्रिक्वेन्सी इक्वल्स टु के छ भेलोसिटी बाई लैम्डा छ हो। फ्रिक्वेन्ट भेलोसिटी बाई लैम्डा भेल कति छ 4l भयो बुझ्यौ। सेकेन्ड इभन त्यही हो, थर्ड हार्मोनिक हुन्छ। यसमा के हुन्छ यो क्लोज अर्गन पाइपमा के हुन्छ अड अड नम्बर हुन्छ हो किनभने फिफ्थ हार्मोनिक हुन्छ भनेपछि इन क्लोज अर्गन पाइप अड हार्मोनिक्स आर प्रेजेन्ट इभन हार्मोनिक्स आर एब्सेन्ट। ओपनमा के हुन्छ भन्दाखेरि बोथ हार्मोनिक्स आर प्रेजेन्ट सेम तिम्रो त्यो ट्रान्सभर्स वेमा गरे जस्तो हुन्छ यसमा बुझ्यौ। भने स्ट्रिङमा गरे जस्तो हुन्छ त। फर्स्ट ओभरटोन भनेको त सेकेन्ड हार्मोनिक, सेकेन्ड ओभरटोन भने थर्ड हार्मोनिक एन्ड अल द हार्मोनिक्स आर प्रेजेन्ट है। हेर त समरी हेर क्लोजमा के हुन्छ भन्दाखेरि एफ वान इक्वल्स टू बी बाई 4l, एफ टू इक्वल्स टू 3b बाई 4l, 3 इक्वल्स टू 5l, 5 टाइम्स b1, 7 टाइम्स b1 के हुन्छ 1 3 5 7 के हुन्छ त इभन हार्मोनिक्स आर मिसिङ हुन्छ। तर अडमा ओपन अर्गन पाइपमा के हुन्छ ओपनमा के हुन्छ दुईतिर ओपन हुन्छ हो। भनेपछि के हुन्छ यसमा 1 2 3 4 गर्दै जान्छ द्याट इज द अल हार्मोनिक्स आर प्रेजेन्ट बुझ्यौ। ल यति कुराहरू हो है त। ल यो धेरै केही गाह्रो कुराहरू केही पनि छैन यसमा। हेर त दुईवटा वेभ इक्वेसन दिएछ है त। यहाँ हेर त ओमेगा टी यहाँबाट के निकाल्ने फ्रिक्वेन्सी निकाल्ने। फ्रिक्वेन्सीमा एफ वानको भ्यालु कति आयो एफ वानको भ्यालु निकाल एफ टूको भ्यालु निकाल डिफ्रेन्स कति आयो 8 हर्ट्जको डिफ्रेन्स आयो हो। अब के गर भन्दाखेरि अब के गर्छ दुईवटा फ्रिक्वेन्सी निकाल्यो नि तिमीहरूले यसो 304 अर्को 300 हुन्छ हो। अब के गर्ने भन्दा डिफ्रेन्स कति आयो 8 को आयो भनेपछि सरी 4 को डिफ्रेन्स आयो किन 4 को डिफ्रेन्स आयो 4 बिट पर सेकेन्ड यसरी गर। नेक्स्ट के थियो भन्दाखेरि अनि इन्टेन्सिटीको रेसियो आई इक्वल्स टु के हुन्छ एम्प्लिट्युडको स्क्वायर हुन्छ। एम्प्लिट्युड लियो स्क्वायर गर्दै सक्यो। यहाँ पनि त्यही कुरा छ है। सिमिलरली के छ भन्दाखेरि यो कुरा चाहिँ इम्पोर्टेन्ट छ। हेर्दा द फन्डामेन्टल फ्रिक्वेन्सी भेरी इम्पोर्टेन्ट है। यो एउटा स्योर क्वेसन आउँछ यहाँबाट, स्योर क्वेसन लिमिटेड क्वेसन्सहरू छ त्यहीँबाट फर्किन्छ क्वेसन्सहरू ढुक्क बस्छ। द फन्डामेन्टल फ्रिक्वेन्सी अफ अ क्लोज अर्गन पाइप अफ लेन्थ कति छ त 20 सेन्टिमिटर इज इक्वल टू द सेकेन्ड ओभरटोन अफ द अर्गन पाइप बोथ ओपन एट द बोथ एन्ड्स द लेंथ अफ द अर्गन पाइप ओपन एट द बोथ एन्ड इज भनेर सोधेको छ। सिम्पल कुरा छ है त। के भन्यो भन्दाखेरि क्लोजको फन्डामेन्टल वेभ र फन्डामेन्टल फ्रिक्वेन्सी र ओपनको सेकेन्ड ओभरटोन के छ इक्वल छ भनेर भनिदियो। के गर्ने भ्यालु पुटिङ एन्ड सल्युटिङ बी बाई 4l अफ क्लोज इक्वल्स टू 3 टाइम्स अफ बी बाई 2l अफ ओपन भयो बुझ्यो बुझेन 3 टाइम्स हुन्छ भनेर भन्दैछ है त। ल यति कुरा क्लियर छ। ल ओके अब हामी के पढ्छौँ म्युजिक पढ्छौँ। हेलो गाइज वेलकम बैक टू एन्ट्रान्स डोर्स। आज हामी स्योर सर्च सीरीज अंतर्गत साउंड को कुछ डिस्कस कर हाई। ओके वेब हमें सकिन वेब के भिडियो रिफर कर त्यसपछि साउंड में हाई साउंड हेर। आज हम के पढ़्छौं रिजोनेंस म्यूजिक र डोप्लर्स इफेक्ट। मेनली इंपोर्टेंट तीनटा कुरा छ साउंड में हाई। लेट्स लुक फरवर्ड टू रिजोनेंस हाई। तो भन्दा भाइब्रेसन दुई टाइप को हेर त फ्री भाइब्रेसन फोर्स्ड भाइब्रेसन हो कि नहीं। फ्री भाइब्रेसन के नेचुरल फ्रिक्वेन्सी में यदि बॉडी भाइब्रेट कर फ्री भाइब्रेसन भो जुन में एक्सटर्नल फोर्स लाग्छ त लाग्दैन है। सिम्पल पेन्डुलम अर्गन पाइप जस्तो कुछ भो। फोर्स्ड में के हो त भन्दा कुनै पनि एउटा बॉडीलाई भाइब्रेट गर्न लगाइयो विथ द हेल्प अफ एक्सटर्नल फोर्स भयो भने त्यसलाई के भनिन्छ फोर्स्ड भाइब्रेसन भनिन्छ। जस्तै कि सोनोमिटरमा के हुन्छ त बाहिरबाट के गरिन्छ भाइब्रेसन फोर्स गर्ने के हुन्छ भित्रबाट बाहिर भाइब्रेसन एक्सटर्नल इनर्जीबाट लायो भने के हुन्छ भित्रबाट के हुन्छ त मोलिकुल्सहरुको भाइब्रेसन हुन्छ। त्यो के भयो तिम्रो फोर्स्ड भाइब्रेसन भयो। रिजोनेन्स भनेको के हो त इज अ टाइप अफ force vibration jaha ke huncha frequency external is equals to frequency of natural frequency bujhe tyo body ko natural frequency ma ke huncha ta so yo kuno euta body cha bhane yo body ko natural frequency ma suppose handle ma tuning fork cha bhane yo tuning fork ko frequency 500 hertz cha ra bhane yo body vibrate garne frequency 500 hertz cha bhane ke huncha bhandari yesto condition ma ke huncha ta ke natural frequency equals to external frequency so resonance ko condition huncha bujhyo resonance hune bittikai ke samjhinu paryo maximum amplitude maximum intensity huncha and frequency is always the same huncha bujhyo eti kura la yo kura chahiena yo ali high level ko IIT question ho chahiena damped on down question damping ma ke huncha amplitude goes on ke huncha ta decreasing huncha yesto yo bhayo ni ke huncha yaha amplitude यसरी घट्दै घट्दै जान्छ बुझ्यौ यो केले गर्दा हुन्छ फ्रिक्सनले गर्दा हुन्छ ड्याम्पिङ हुन्छ फ्रिक्सनले गर्दा के हुन्छ ड्याम्पिङ हुन्छ भनेर जान्न पर्यो है नेक्स्ट के छ अनड्याम्प्ड ओसिलेसन यसमा के छ एम्प्लिट्युड जस्ताको तस्तै हुन्छ हो एम्प्लिट्युड के हुन्छ जस्ताको तस्तै हुन्छ नेक्स्ट हेर्दा रिजोनेन्सको बारेमा के छ आर्मीकै मार्च पास इज नट अलाउड इन द ब्रिज भन्छ नि आर्मीको मार्च पास किन अलाउड गरिन्न भन्दा किन त रिजोनेन्सको कन्डिसन हुन्छ त्यही भएर के हुन्छ अलाउड गरिन्न है त नेक्स्ट के छ ग्लासेस ब्रेक ड्यु टु द सिङ्गिङ म्युजिक प्लेइङ एसेट्रा है त ग्लास के हुन्छ त ब्रेक गर्छ हो यो तिम्रो एउटा क्वेसन थियो अलादीन हो कि भनेर आउँछ हैन के कारणले गर्दाखेरि भन्दाखेरि रेजोनेन्सले गर्दाखेरि है त के हुन्छ भने त्यो पुरा फ्लुट बजाउँछ मुरली बजाएर पुरा के गर्छ ग्लासलाई ब्रेक गरिदिन्छ बुझ्यौ त्यो केले गर्दाखेरि हो रेजोनेन्सले गर्दाखेरि गरे जान है नेक्स्ट आउँदा इनकरेक्सन भनेको के हो त एक्चुअलीमा इनर्सिया अफ एयरले गर्दाखेरि के हुन्छ इनकरेक्सन डेभलप हुन्छ है जस्तो यो तिम्रो आर्गन पाइप भनेर भनिसकेको छु वेभमा हैन आर्गन पाइप भयो तर के हुन्छ एक्चुअली भन्दा हुनुपर्ने चाहिँ खास के हो भने त हुनुपर्ने यो वेभ चाहिँ यहाँदेखि गएर यस्तो हुनुपर्ने हो तर हुन्छ कस्तो भन्दाखेरि यस्तो यहाँबाट गएर चाहिँ हुन्छ त यहाँसम्म पुग्छ किन यस्तो हुन्छ भन्दाखेरि इनर्सिया अफ एयरले गर्दाखेरि हुन्छ यो बाकिरको ठाउँमा के भनिन्छ इ फर एन्ड करेक्सन भनिन्छ के भनिन्छ एन्ड करेक्सन भनिन्छ अब मलाई भन्दै त यसको यो वायरको यो ट्युबको लेन्थ यहाँसम्म थियो तर एक्चुअलीमा यो वेभ लेन्थ चाहिँ यहाँसम्म छ भनेपछि बाकिरको ठाउँमा के भन्यो एन्ड करेक्सन भनियो भनेपछि यो वेभ लेन्थ कति हुन्छ यसको वेभ लेन्थ ल्याम्डा बाइ 4 इक्वल्स के हुन्छ त एल लेन्थ भनेको यसको यो लेन्थ एल भयो यहाँसम्मको प्लस यो ई भनेको यति यति एक्स्ट्रालाई के भन्यो ई भन्यो एल प्लस ई भन्नु बल्ल के लेखिदिन्छ वेभ लेन्थ दिन्छ बुझ्यौ त्यही कुरा ल र केमा पुट गरेर त एन्ड करेक्सन ए यो क्लोज पाइपमा पुट गर्नु के हुन्छ एफ इक्वल्स टु भी बाई 4l प्लस ई हुन्छ अनि यताबाट तिम्रो ओपनमा पुट गरेर के हुन्छ एफ इक्वल्स टु भी बाई 2l प्लस ई हुन्छ बुझ्यौ ओके जनरली इको भ्यालु गरिदिन्छ 0.6r क्यापिटल आर भनेको रेडियस अफ द ट्युब है त ओके नाउ लेट्स टक टु रेजोनेन्स इन द एयर कोलम अब यो डेराइभ गरेर बस्न सकिँदैन जस्तो जान्ने यो कुरा दुईवटा कुरा इम्पोर्टेन्ट कुरा के छ यो छ है त ई इक्वल्स टु के लेख्ने त l2 - 3 टाइम्स l1 बाई 2 डाइरेक्टली भ्यालु पुटिङ एन्सर लुटिङ क्वेसन्सहरू आउँछ भ्यालु पुट गर्ने एन्सर निकाल्न सकियो है त भ्यालु पुट गर्ने एन्सर निकाल्न सम्झिराख्नु के त ई इक्वल्स टु l2 - 3 टाइम्स l1 बाई 2 है बुझ्यो ओके नेक्स्ट के छ ल्याम्डा इक्वल्स टु 2 L2 minus L1 this is also very important equation यो पनि सधैँ जान्ने राख्नु पर्यो नेक्स्ट इक्वेसन के छ भन्दाखेरि भेलोसिटी इक्वल्स टु 2f1 L2 minus L1 बुझ्यौ भेलोसिटी इक्वल्स टु 2f L2 minus L1 v is equals to के छ 2f L2 minus L1 this is also very important equation है यो इक्वेसन मिसै गर्नु भएन यो स्योर सर्ट क्वेसन आउन सक्छ है त very इम्पोर्टेन्ट ओके ल लेट्स मुभ फरवर्ड के छ हरेक अनि हेरै के हुन्छ रेजोनेन्स ट्युबमा के एउटा इम्पोर्टेन्ट कुरा के हुन्छ भन्छौँ भने हरेक चोटी लेन्थको डिफरेन्स चाहिँ के हुन्छ सेम हुन्छ है त L2 minus L1 is equals to L3 minus L2 is equals to L4 minus को यो म्यासेज गर्ने यस्तो गर्नु पर्यो ल के हुन्छ त L4 minus L3 हुन्छ बुझिरहेको छ यो सबै कुरा के हुन्छ यसको ओन्ली इन द रेजोनेन्स ट्युब है ओन्ली इन द रेजोनेन्स ट्युब किन भन्दाखेरि अब यस्तो हुन्छ नि त यहाँनिर के हुन्छ यो के क्लोज अर्गन पाइपको फर्मेसन हुन्छ हो फर्स्ट रेजोनेन्स यहाँ भइरहेछ हो किन भन त अब के गर्नु पर्यो भन्दाखेरि ल्याम्डा बाई 4 हुन्छ यहाँ के हुन्छ 3 ल्याम्डा बाई 4 हुन्छ हो यसलाई माइनस गरेर हेर्दा के हुन्छ त ठ्याक्कै ल्याम्डा बाई 2 आउँछ भने इक्वल डिफरेन्स आउँछ त्यही भएर के गर्न सकियो त हामीले L2 - L1 = L3 - L2 गर्छ यी गरेर देखे सबै कुरा गरेर देखाइसकेको छु मैले ल यो चाहिँ बिर्सेँ भने v = 2f L2 - L1 e = L2 - 3 L1 / 2 बुझ्यौ यहाँ इक्वेसन छ गरेको छु एउटा क्वेसन गर हेर यो क्वेसन पनि हेर मिस नगर है एमओई को पास्ट क्वेसन छ मिस गर्ने नै होइन है लास्ट मोमेन्टमा एक्चुअली पास्ट क्वेसन्सहरू सट्टै हेर्ने हो सबै फर्मुला रिभाइज गर्ने L2 - L1 = L3 - L2 त्यो फर्मुला छ त यो कुण्डलीय ट्युब चाहिँदैन हामीले छोड्दै कुन ट्युब यति मात्र जान के जान भन्दा भेलोसिटी अफ एयर बाई भेलोसिटी अफ ग्यास इज इक्वल्स टु लेन्थ अफ एयर बाई लेन्थ अफ ग्यास ठीक छ ओके अनि अरु के बुझिराख भन्दाखेरि फिजिक्स मा है गाह्रो क्वेशन जस्तो आउन थाले भने डराउने त बिल्कुल हैन के मात्र गर्न पर्यो भन्दाखेरि यो ओहो यो क्वेशन मैले पढेकै छैन भन डराउनु भएन है के गर्नु पर्यो भन्दाखेरि त्यो के कुराहरु गिवन छ भेलोसिटी अफ लाइट गिवन छ भेलोसिटी अफ द मिडियम गिवन छ भने के गर्न सकिन्छ दिमागमा लगाउने आफै दिमाग लगाउने के गर्न सकिन्छ रिफ्र्याक्टिभ इन्डेक्स निकाल्न सकिन्छ हो किन भने त रिफ्र्याक्टिभ इन्डेक्स निकाल्न सकेपछि अब डिफरेन्ट इन्डेक्समा के कुराहरु निकाल्न सकिन्छ भेलोसिटी दिएको छ अथवा के दिएको छ भने के डाइरेक्टली प्रोपोर्सनल टु के गर्न सकिन्छ रिफ्र्याक्टिभ इन्डेक्स डाइरेक्टली प्रोपोर्सनल सिधै अब तिमीलाई ल क्रिटिकल एंगल सोध्न सकेको हुन सक्छ हो किन भने त त्यो सब कुरा तिम्रो माइन्डमा हुनु पर्छ बुझिराछौ भेलोसिटी को यहाँ रिलेट गर्न सक्छ यहाँबाट तिमीले जहाँ पनि रिलेट गर्न सक्छ c/v गरेर इक्वल टु म्यु गरिदिन सक्छ बुझ्यौ त्यो कुराहरु चाहिँ ए यो त यहाँ पनि गर्न सकिन्छ नि भनेर चाहिँ सट्ट सोची हाल्नु पर्छ है ओके हेर त मर्सिन्स ल अफ स्ट्रिङ्स यो त हामी अघि नै पढिसकेका छौँ हैन b कस्तो के छ √t/μ छ डाइरेक्टली प्रोपोर्सनल इन्भर्सली प्रोपोर्सनल हुन्छ लेन्थ हुन्छ डाइरेक्टली प्रोपोर्सनल √√ टेन्सन हुन्छ इन्भर्सली प्रोपोर्सनल हुन्छ त मास खासमा म्यू भनेको त मास पर युनिट लेन्थ है त ओके यो कुरा क्लियर छ अनि लेट्स मुभ फरवर्ड नाउ लेट्स टक अबाउट साउन्ड है साउन्ड भनेको के साउन्ड गर्दा लाउडनेस पिच र क्वालिटी हो यो अहिले पढौँला टिम्बर भनेको के अहिले मैले पढाउँछु अरे ट्युन टिम्बर भनेको के हो त हेर ट्युनिङ फर्क यस्तो यस्तो फ्रिक्वेन्सी है त एउटै पिक एउटै छ उ तल एउटै छ हेर त एम्प्लिट्युड के छ त एउटै छ हो तैपनि के छ यसको वेभ फर्ममा भेरिएसन के छ वेभ फर्म बुझ्यो नि फर्म अफ वेभ के भेरिएसन छ यसलाई के भन्छ टिम्बर भनिन्छ क्वालिटी अफ साउन्ड न साउन्डको भेलोसिटी कुरा गरौँ हामीले के छ साउन्डको भेलोसिटी कुरामा भेलोसिटी अफ साउन्ड इज रुट अन्डर के त इलास्टिसिटी अफ द मिडियम बाई डेन्सिटी अफ द मिडियम के त बाई डेन्सिटी अफ द मिडियम है जुन मिडियम इलास्टिक छ त्यसमा भेलोसिटी अफ साउन्ड के हुन्छ त फास्टर हुन्छ जुन मिडियम इलास्टिक छ त्यसमा भेलोसिटी अफ साउन्ड के हुन्छ फास्टर हुन्छ साउन्ड के हुन्छ भी अफ सोलिड इज अलवेज ग्रेटर देन भेलोसिटी अफ लिक्विड इज अलवेज ग्रेटर देन भेलोसिटी अफ एयर हुन्छ यति गरेर क्लियर छ सबलाई ओके नाउ लेट्स मुभ फरवर्ड लाइटनिंग को केसमा के हुन्छ भन्दाखेरि अलवेज थाहा भएको कुरा हो है त सुरुमा के हुन्छ लाइट आउँछ त्यसपछि के आउँछ साउन्ड आउँछ है ओके साइरन पनि त्यही कुरा हो अब हेर त यो एउटा मान्छे यहाँ छ यो एउटा के छ एउटा ट्युब छ है यसले यहाँबाट बोल्यो यसले यहाँबाट बोल्यो सरर बोल्यो यहाँसम्म पुग्यो र यसले बोल्यो के त यसरी हावाबाट पनि पुग्यो भने अब मलाई भन्दै त कुनमा चाहिँ फास्टर हुन्छ तिमीले अहिले पढिसक्यो भेलोसिटी के हुन्छ सोलिड के हुन्छ अलवेज फास्टर हुन्छ किन भनेपछि दुईटा आवाज सुनिन्छ हो किन किनभने एउटा यो मिडलबाट गएको सुनिन्छ एउटा यो आकाशबाट उडेर गएको सुनिन्छ कहाँबाट आएको सुरुमा सुनिन्छ रडबाट आएको सुरुमा सुनिन्छ बुझ्यौ ल यो कुरा जान्नु पर्यो भेलोसिटी कस्तो के छ √√ इलास्टिसिटी बाई डेन्सिटी यो कुरा बिर्सिनु भएन है इलास्टिसिटी बाई डेन्सिटी है ल लेट्स मुभ फरवर्ड न्युटन्स फर्मुलामा के छ भन्दाखेरि प्रोपेगेसन अफ साउन्ड इज ड्यू टू द आइसोथर्मल चेन्ज भन्छ है न्युटन्स ललाई कसले करेक्ट गर्यो भन्दाखेरि कसले गर्यो ल्याप्लेस लले गर्यो बुझ्यो के भन्छ यसले आइसोथर्मल भन्छ ल्याप्लेस करेक्टेडले के भन्छ करेक्टेड हो है यो करेक्टेडले के भन्छ त एडियाबेटिक भन्छ हेर एडियाबेटिक के रहेछ मोडर्न रहेछ मोडर्न के हो त एडियाबेटिक नामै यस्तो खतरा छैन एडियाबेटिक या है त के छ त्यसमा हेर्दा न्युटन्स फर्मुला के छ भी कस √√ बी बीटा आइसोथर्मल बी भनेको के हो भने त बल्क मोडुलस अफ इलास्टिसिटी हैन आइसोथर्मल बाई डेन्सिटी गर्दाखेरि कति आउँछ लगभग 280 आउँछ करेक्टेड कति आउँछ त 332 आउँछ के हो फर्मुला भी कस √√ गामा पी बाई डेन्सिटी ओके यति कुरा जान्नु पर्यो है फ्याक्टर्स एफेक्टिङ द भेलोसिटी अफ साउन्ड डेन्सिटी के हुन्छ त इन्भर्स टु द रुट अफ द डेन्सिटी नबिर्सिने हाई प्रेसरमा के हुन्छ इन्डिपेन्डेन्ट अफ प्रेसर डिपेन्ड्स अन द रेशियो अफ प्रेसर बाई डेन्सिटी है डिपेन्ड्स अन रेशियो अफ प्रेसर बाई डेन्सिटी टेम्परेचरमा के हुन्छ इज √√ टी √t है त बुझ्यो टेम्परेचरको रुटमा ओके नाउ लेट्स मुभ फरवर्ड रिलेटिभ ह्युमिडिटीसँग रिलेसन के छ रिलेटिभ ह्युमिडिटीसँग रिलेसन भन्दाखेरि मोइस्ट एयरमा के हुन्छ त अलवेज हायर देन ड्राई एयर हुन्छ है मोइस्ट एयर इज अलवेज हायर देन ड्राई एयर हुन्छ त्यो भन्नुको अर्थ के हो त रेनी डेमा साउन्डको ट्राभल के हुन्छ फास्टर हुन्छ के हुन्छ फास्टर हुन्छ कसरी सम्झ अब हेर है सपोज यसरी सम्झ्यो पोखरामा के छ एउटा खतरा कन्सर्ट छ ठिक छ खतरै कन्सर्ट छ पोखरामा तर एकदम पानी परिरहेको छ भने के भयो त्यो फाइदा भयो के भयो त फाइदा भयो किन भन्दा पोखरामा पानी पर्नु के भयो त फाइदा भयो किन भन्दाखेरि साउन्ड ट्राभल्स फास्टर अन अ रेनी डे देन इन अ ड्राई डे हो किन देन इन अ ड्राई डे अब यो किन यस्तो भयो भनेर सोध्छौँ भने डेन्सिटीको कुरा छ यहाँ मैले मजाले एक्सप्लेन गराएको छु यो कुरा चाहिँदैन है त ओके इक्जाममा हामीले रिजन लगाएर देऊ भनेर भन्दैन एमसिक्यू गर्ने होस् एन्सर मिलाउने है लास्ट मोमेन्टमा सबैको माइन्ड त्यही मात्रै हुनुपर्छ जसरी पनि हुकर कुरुक एन्सर मिल्नु पर्यो है त विन्डको के छ भन्दाखेरि सेम डिरेक्सन भयो भने के हुन्छ भेलोसिटी बढ्छ अपोजिट डिरेक्सन भयो भने भेलोसिटी घट्छ बुझ्यो यसरी एङ्गल लगाउने कस थीटा लगाउने के गर्ने बी फाइनल इक्वल्स टु बी माइनस भेलोसिटी अफ विन्ड गरिदिने है त भेलोसिटी अफ विन्ड के हो त बी अफ भेलोसिटी अफ विन्ड भनेको त बी कस थीटा हुन्छ ल यति कुरा जान्नु पर्यो है नेक्स्ट हेर त एम्प्लिट्युड फ्रिक्वेन्सी र लाउडनेस जस्तो कुरामा के हुन्छ भेलोसिटी अफ साउन्ड इज इन्डिपेन्डेन्ट भेलोसिटी अफ साउन्ड इज इन्डिपेन्डेन्ट ओके लेट्स मुभ फरवर्ड है यही छ चेन्ज इन द टेम्परेचर डज नट एफेक्ट द प्रोपर्टी अफ साउन्ड भन्दा वेभ लेन्थ किन वेभ लेन्थ के हुन्छ पर्ख है Train temperature affects with the falling probability. Affects with the falling probability sound hai. Frequency भन्ने कुरा के हो भन्दा always के हुन्छ यो unchanged हुन्छ है. Source बाट निस्क्यो भने चाहिँ frequency always same एउटै हुन्छ है. Amplitude loudness जस्तो कुराले affect गर्छ गर्दैन डाइरेक्टली गर्छ त wavelength लाई गर्छ है त. Okay, let's move forward. What is the following is the mechanical wave sound wave सक्यो. Pressure wave को बारेमा कुरा गरिसक्यौं. It is a type of के त longitudinal wave के मात्र सम्झिनु पर्यो. P not equals to B के back सम्झिनु पर्यो अनि अर्को सम्झिनु पर्यो P equals to B के cos omega t minus kx सम्झिनु पर्यो अनि यो चाहिँ इम्पोर्टेन्ट फर्मुला I intensity equals to के छ P not को square by twice density into velocity यति गरेर सम्झिनु पर्यो है. यो पनि यो intensity पनि सम्झिनु पर्यो equals to 2 pi square f square a square density into velocity I directly proportional to a square I directly proportional to frequency square. You know, okay, let's move forward. Velocity of sound is independent of the following. Pressure, it depends on the density of pressure and density. Density is inverse to root under humidity is on the moist is always greater than the dry. Okay, temperature root under T. Okay, so we can the music regular periodic notes or tones. Note or tone difference note one or more frequency by note by tone only one tone only one frequency. One note equals to many tones notes note tone one frequency. Characteristic of music is the pitch, loudness, quality or timbre of sound. Characteristic of music is subjective. It is subjective in nature. Frequency. Pitch के depend गर्छ frequency मा depend गर्छ है अनि loudness के depend गर्छ intensity of sound मा depend गर्छ similarly quality के depend गर्छ भन्दा overtones हरु depend गर्छ. अब यो frequency intensity overtones भन्ने कुरा के हो त objective कुरा हो ठ्याक्क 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 हुन्छ frequency ठ्याक्क 500 हर्ज हो भन्छ 500 हर्ज हो बुझ्यो नि. Pitch भन्छ ओहो यसको ताल त सुरिलो छ यसको अलिअलि सुरिलो छ भने मान्छेले छुट्याउन गाह्रो त्यो कुराहरु सब्जेक्टिभ भयो. Objective के हो त frequency intensity र overtones ल हेर pitch भने के हो त frequency of sound सँग रिलेटेड कुरा हो के हुन्छ high pitch high frequency sound भयो भने high pitch sound भयो त्यो के हुन्छ भन्दा सुरिलो हुन्छ. Low pitch के हुन्छ भन्दाखेरि ग्रेभ हुन्छ अथवा दोद्रो हुन्छ हो. Females हरुको के हुन्छ सुरिलो हुन्छ मेल्स को के हुन्छ दोद्रो हुन्छ. जान्न पर्ने कुरा के छ pitch डाइरेक्टली के हो frequency. Loudness भनेको त कतिको loud छ भन्ने कुरा है त्यो भनेको sensation of the intensity of sound perceived by the ears. It depends on the intensity of sound है. जान्न पनि कुरा गरे intensity बढ्यो भने के हुन्छ loudness बढ्छ. के रहेछ रिलेसन भन्छ भने के रहेछ loudness equals to k times log of I हुन्छ के हुन्छ loudness equals to k times log of I हुन्छ है. यसको इम्पोर्टेन्ट कुरा हेर्दा सबैले झुकिन कुरा के हो त इट्स युनिटी भन्ने सोच्छ. युनिट के हो always फोन हो है के हो त PHON फोन के हो त PHON फोन है. loudness भने तिमी मोबाइल जहिले loudness अफ गरेर राख्छौ तिमीहरुले त्यही भएर के भने त PHON फोन भन्ने ठीक छ. अनि अर्को सब युनिट्स हरु के हो त डेसिबेल्स हरु र बेल्स हरु है के हो त डेसिबेल्स एन्ड बेल्स. ओके BEL बेल ल यति कुरा चाहिँ L equals to के छ k टाइम्स अफ log I छ बुझ्यौ. म चाहिँ यसले के भन्न सक्यो L equals to log 10 I by I not भन्न सक्यो इन्टु डेसिबल्स भन्छ किनकि L भनेको 1 नै हुन्छ है बुझ्यौ. यति फर्मुला मात्र जान्दियो L equals to 10 log 10 base I by I not decibels. Now let's move forward because amplitude body when it loudness money boards. The amplitude boards out the loud kura loud drum bazaar something the amplitude boards are the amplitude boards are titanic loudness money boards. Okay. ठीक छ के छ त भन्दाखेरि डिस्टेन्स फ्रम द सोर्स के लाउडनेस के हुन्छ इन्वर्स प्रोपोर्शनल डिस्टेन्स फ्रम द सोर्स भन्छ. तिमी यहाँ एउटा ड्रम बजाएको बजाइछ भाइले है तिमी यहाँ छौ भने के सुन्छौ तिमीले नजिकै सुन्छौ मजाले सुन्छौ हो. तिमी टाढा गयो भने के हुन्छ जति टाढा जान्छ उति के हुन्छ कम सुन्दै जान्छ हो किनभने त आवाज मधुर मधुर सुन्दै सुन्दै जान्छ त्यही हो यो कुरा. सर्भिस एरियासँग डाइरेक्टली प्रोपोर्शनल रेजोनेटिङ बडी सँग के त लाउडनेस बढ्यो भने रेजोनेटिङ बडी लाउड रेजोनेटिङ बडी भयो भने लाउडनेस पनि बढ्छ किन अफ कोर्स हाई इन्टेन्सिटी के हुन्छ बढ्छ रेजोनेन्समा किन हो. थ्रेसहोल्ड अफ हियरिङ कति 0 डेसिबल कन्भर्सेसन 50 टु 60 जेट प्लेन 140 है त यति कुरा भयो है. नेक्स्ट त क्वालिटी अफ टिम्बर अफ साउन्ड इट डिपेन्ड्स अन द ओभरटोन्स क्वालिटी अफ टिम्बर डिपेन्ड्स अन द ओभरटोन्स अफ द साउन्ड है. ओके यो कुरा भयो. अहिले यो आहा चिम्लेर यो मेरो साथी भने कसरी चिन्छौ तिमीले भन्दा ओभरटोनले गर्दाखेरि चिन्छौ है क्वालिटी अफ साउन्डले गर्दाखेरि चिन्छौ ल हेर त गिटार यो कुरा सेम भयो. ओके क्वालिटीले गर्दियो चाहिएन. Now let's talk about Doppler's effect. Doppler's effect very, very important. Very, very important. One question sure. Here the Doppler effect na kyo actually ma banda here chai kaile ka ke huncha banda timle ke huncha कुनै suppose एउटा गाडी आइराखेको छ तिमी रोड मा बसिराछ एउटा बाइक चाहिँ यस्तो बत्तेर आयो अनि हुन्छ हो किन त भने के भन्दाखेरि तिमीसँग आउँदाखेरि के हुन्छ त्यो साउन्ड एउटा रिलेटिभ भेलोसिटी आइराखेको हुन्छ त्यही उताबाट क्रस हुँदाखेरि के हुन्छ त्यही भेलोसिटी अब त्यही रिलेटिभ भेलोसिटी के हुन्छ साउन्ड अब बिस्तारै घट्दै घट्दै जान्छ हो त्यसलाई के भनिन्छ डोप्लर्स इफेक्ट भनिन्छ के भनिन्छ डोप्लर्स इफेक्ट इज ड्यू टु द रिलेटिभ मोशन बिट्विन द सोर्स एन्ड द अब्जर्भर relative motion between the source and the observer okay apparent frequency अब यस्तो हुन्छ के हुन्छ भनेर म भन्छु यहाँ फिगर गर्दा एउटा कार आयो हर्न बजाउँदै आयो एफ फ्रिक्वेन्सी को हर्न बजाउँदै आयो तिमी चाहिँ यहाँ उभिराछ हो अब के हुन्छ भन्दाखेरि यदि तिमीतिर कार आइराछ भने हेर त टाढाबाट गरेर आउँछ हो किन भने त एम्बुलेन्सहरु अथवा गाडीहरु के हुन्छ टाढा हुन्छ कम आवाज सुनिन्छ नजिकै आउँदा तिमी नजिकै आइराख भने यस्तो खतरा आवाज सुनिन्छ हो भन्छ फ्रिक्वेन्सी के भइराख एपरेन्टली के भइराख भन्न त मलाई बढी राखेको राखेन मलाई भन्दै त यो एफ हर्ट्ज को फ्रिक्वेन्सी हो तर टाढा हुँदा कम सुन्ने थियो तर नजिकै आसी हो धेरै सुन्ने हो के हुन्छ तिमी नजिकै आउँदाखेरि के हुन्छ त्यो बढी हुँदै आउँछ एफ ड्याश के हुन्छ बढी हुँदै आउँछ अब के हुन्छ भन्दा यहाँ तिमीसँग आउँदाखेरि नजिकै बढी नै थियो अब टाढा जानलाई चाहिँ के हुन्छ फेरि अब कम सुन्दै जान्छ बुझ्न यसलाई के भनिन्छ डोप्लर्स इफेक्ट भनिन्छ ल फर्स्ट केस हेर्दा सोर्स इज मुभिङ टुवर्ड्स एन स्टेशनरी अब्जेक्ट यो क्वेशन कसरी गर्ने भन्दाखेरि अलवेज के बनाउनु त पर्कै ल यति सिकाइन्छ ल हेर्दा फर्स्ट केस हेर्दा सोर्स इज मुभिङ टुवर्ड्स एन स्टेशनरी अब्जेक्ट भन्छ के भन्नु पर्यो यहाँ तिमी बनाऊ सधैँ एउटा अब्जर्भर बनाऊ यहाँ के बनाऊ त सोर्स बनाऊ है सोर्स के हो त बाइक के त ल सपोज बाइक फ्रिक्वेन्सी कति छ एफ फ्रिक्वेन्सी छ तिमी यहाँ छौ है त तिमी भेलोसिटीले हिँड्दा छैन सपोज तिमी भेलोसिटी कति छ त u=0 छ किनभने स्टेशनरीमा बसिरहेको छौ हो स्टेशनरी अब्जर्भर सोर्स मुभ गरेर छ यसको भेलोसिटी v भन्देऊ अब के हुन्छ भन्दाखेरि हेर त अलवेज जानेको कुरा के छ त भन्दाखेरि फ्रिक्वेन्सी अब तिमी नजिकै आउँदाखेरि के हुन्छ फ्रिक्वेन्सी बढ्छ यति कुरा जान्छ तिमीले एफ ड्याश इज अलवेज ग्रेटर देन एफ हुन्छ यदि तिमी चाहिँ स्टेशनरी छ र गाडी तिमीतिर आइराछ भने है त अब हेर्दा के हुने भयो यो के हुने भयो गाडी हुने भयो यसको फ्रिक्वेन्सी कति छ एफ छ हो यो भेलोसिटी भी छ यता आइराछ तिमीतिर आइराछ हैन अनि अलवेज साउन्ड ट्राभल्स फ्रम के त सोर्स टु द अब्जर्भर हो किन सोर्स टु द अब्जर्भर बुझिराछौ सोर्स टु द अब्जर्भर भन्छ के हुन्छ भने यो मान्छे के छ यहाँ छ भन्छ यो एफ ड्याश यसले सुन्ने फ्रिक्वेन्सी हो भन्छ अलवेज के हुन्छ एफ ड्याश इक्वल्स टु समथिङ अफ अब्जर्भर है मान्छे कसले सुनिरहेछ यो फ्रिक्वेन्सी अब्जर्भर सुनिरहेछ अब्जर्भर कुरा के हुनु पर्यो माथि हुनु पर्यो हो अब्जर्भर बाई सोर्स इन्टु एफ हुनु पर्यो हो बुझिरहेछौ ओके अब मलाई भन्दै त अब्जर्भरको रिलेटिभ भेलोसिटी कसरी क्याल्कुलेट गर्ने भन्दाखेरि अलवेज यो अब्जर्भर फ्रिक्वेन्सी एफ ड्याश छ हो भेलोसिटी यसको कति छ u=0 छ अनि भेलोसिटी अफ साउन्ड अलवेज फ्रम सोर्स टु द अब्जर्भर छ भने यस्तो छ तर यो चाहिँ 0 ले बसिरा भने अलवेज के माइनस हुने भने v-0 हुने भयो बुझ्यौ ओके ल v भने भेलोसिटी अफ साउन्ड है अब यसै गरी हेर्दा तिम्रो सोर्सलाई हेर्दा सोर्सले के राखा भेलोसिटी साउन्ड यतै गइराखा तर सोर्स कता गइराखा सोर्स पनि यतै गइराखा भन्छ एउटै डाइरेक्सन भयो भने चाहिँ माइनसै हुन्छ अपोजिट डाइरेक्सन हो कि हुन्छ प्लस हुन्छ हो भने के हुन्छ v-v अफ सोर्स हुन्छ b-b अफ सोर्स हुन्छ गर्दा एफ ड्याश इक्वल्स टु b/b-bs इन्टु एफ अनि अलवेज एफ ड्याश के हुन्छ त तिमी यदि सोर्सतिर आइरहेछ भने के हुन्छ बढ्छ किन तलपट्टि घट्नु भने के हो बढ्नु हो एफ ड्याश भेल्यु बढ्नु हो किन ल यति कुरा जान्छ यहाँ पनि सबै कुरा तिमीले मिलाउँछ अब हेर त सोर्स इज स्टेशनरी अब्जर्भर इज मुभिङ टुवर्ड्स द सोर्स है त सोर्सका यहाँ चोराएर बसेको छ अब्जर्भर इज मुभिङ टुवर्ड्स द सोर्स अब मलाई भन्दै त रिलेटिभ भेलोसिटी यस्तै यो एउटा के त भेलोसिटी अफ सोर्स भेलोसिटी अफ के त भेलोसिटी अफ साउन्ड हो किन अब अब्जर्भर कहाँ गएर यता गएर अपोजिट डिरेक्सन भन्छ के हुन्छ एफ ड्याश इक्वल्स समथिङ अफ अब्जर्भर बाई समथिङ अफ सोर्स थियो हो अब्जर्भरमा के हुन्छ अपोजिट डिरेक्सन भन्छ के भयो त b+v0 बाई तल के हुन्छ सोर्स के त चुप लाएर बस्यो भने चाहिँ b-0 इन्टु एफ गर्दैन बुझ्यौ यहाँ हेर त त्यही कुरा छ ल अब तिमीहरूले सबै कुरा गर्न सक्छौ है यो क्वेसन एकचोटि सट्टै हेर त गाडी छ यता आइरहेछ यो मान्छे उभिराख भन्छ के अनि सिधै एफ ड्याश इज अलवेज मोर हो गाडी यता आइरहेछ मान्छे सरी गाडी यहाँ चुपुलाएर बसेर मान्छे नजिक आएर अब मान्छे तिमी एकदम साइरन बजेर गाडीतिर दौडिँदै तिमी दौडिँदै गयो भने पनि त आवाज त बढी सुन्छौ एफ ड्याश के हुन्छ यसमा पनि मोर हुन्छ है त के हुने भयो v+v0/v हुनु बुझिरहेको छु तिमीहरू गरेर देखाइदिन्छ न फेरि बुझ्दैनौ सोर्स मुभिङ अवे फ्रम स्टेशनरी अब्जर्भर हेर त सोर्स के भइरहेछ टाढा भागिरहेछ हो अब्जर्भ गर्दै स्टेसनरी अब मलाई भन्दै त एउटा गाडी एकदम आवाज चुई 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 आवाज गरेर हा तर त्यो गाडी चाहिँ उता गयो टाढा गयो तिम्रो घरबाट टाढा गइसक्यो भन्छ अब तिमीले जति टाढा जान्छ उति कम आवाज सुन्छ कि सुन्दैनौ सुन्छौ जति के हुन्छ फ्रिक्वेन्सी यस्तो केसमा के हुन्छ घट्छ हेर्दा डिनोमिनेटर बढ्नु प्लस भनेको के हो बढ्नु हो डिनोमिनेटर बढ्नु भनेको के हो त फ्रिक्वेन्सी के हो घट्नु हो किन ओके हेर त्यसमा यो टाढा गएर अब यहाँ सिम्पल दिमाग लाउने है अलवेज साउन्ड ट्राभल्समा यहाँ त के साइरन छ हो साउन्ड ट्राभल्समा सोर्स टु द अब्जेक्ट भन्छ के हुने भयो सुरुमा के समथिङ अफ अब्जेक्ट सुरुमा के त समथिङ अफ के त अब्जेक्ट हो किन भन्छ बी प्लस माइनस माइनस के गर्नुपर्ने यहाँ हेर त यहाँ जीरो छ भने जे गरेन भयो माइनस जीरो ठीक छ ओके बाई तलपट्टि के हुन्छ त सोर्सको कुरा सोर्स कता गइराख यता साउन्ड गइराख यता सोर्स यता गइराख अपोजिट डिरेक्सन बी प्लस बीएस बुझ्यो यहाँ पनि देख्छ अब्जर्भर इज मुभिङ अवे फ्रम स्टेसनरी सोर्स सोर्स यहाँ छ अब्जर्भर टाढा भागिरहेको छ यहाँ भागिरहेको छ यो पनि के हुन्छ लेस देन ओरिजिनल फ्रिक्वेन्सी हुन्छ हो यहाँ माइनस गरिदिनु अब हेर के हुन्छ यसमा समथिङ अफ अब्जर्भर बाई समथिङ अफ सोर्स इन्टु एफ हो किन एफ ड्यास इक्वल्स टु समथिङ अफ अब्जर्भर बाई समथिङ अफ यहाँ अब्जर्भरको कुरा यहाँ सोर्सको कुरा इन्टु फ्रिक्वेन्सी छ हो अब हेर त के हुन्छ यो साउन्ड यता गइरहेछ यो अब्जर्भर कहाँ गइरहेछ यता टाढा गइरहेछ भने हेर त एउटै डिरेक्सन सेम डिरेक्सन भन्छ के हुन्छ माइनस हुन्छ बी माइनस बी नट बाई सोर्स के चुप्लाएर बसिरहेको भन्छ बी हुन्छ बुझ्यो ल नाउ लेट्स यो चाहिँ रमाइलो चाहिँ हेर है के भइरहेछ भन्दा यो चाहिँ के भइरहेको यहाँ गाडी छ यो गाडी छ अनि यो चाहिँ तिमी हो है यो चाहिँ को तिमी हो है त के भइरहेको अब साउन्ड अलवेज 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 ट्राभल्समा गएर सोर्स टु द साउन्ड यो त अलवेज हुने भयो त भेलोसिटी अफ साउन्ड त अलवेज यताबाट यता हुने भयो ठिक छ अब के भन्यो भन्दाखेरि तिमी चाहिँ गाडीतिर दौडिरहेछौ गाडी चाहिँ तिमीतिर दौडिरहेछौ अब के गर्छ भन्दाखेरि केही गर्दैनौ एफ ड्यास इक्वल्स टु समथिङ अफ अब्जर्भर बाई समथिङ अफ सोर्स इन्टु एफ गर्छ हो अब्जर्भरमा के लेख्छौ भेलोसिटी अफ साउन्ड यता छ अब्जर्भर यता छ अपोजिट डिरेक्सन प्लस हुन्छ बी प्लस बी नट बाई तल सोर्समा के छ त साउन्ड यता गइरहेछ सोर्समा यता गएर सेम डिरेक्सन भयो भने माइनस बी माइनस बीएस सोर्स यस्तो सहिल सहिल छ हेर त के छ अब यसमा गाडी यता गइरहेछ मान्छे यता गइरहेछ साउन्ड कता गइरहेछ सोर्स टु द अब्जर्भर गइरहेको यो यता भनेपछि अब्जर्भरको लागि के भयो यो र यो सेम डिरेक्सन भयो भनेपछि माइनस हुने भयो बी माइनस बी अब्जेक्ट बाई सोर्सको लागि हुने भयो यो यता छ प्लस अपोजिट डिरेक्सन प्लस बीएस बुझ्यो यति कुरा छ यसमा के चाहिँ केही सोच्नै पर्दैन केही ठुलो कुरै छैन यसमा है के भइरहेको भन्दाखेरि गाडी छ हो गाडी चाहिँ यता गइरह अनि यो मान्छे छ मान्छे पनि यता गइरह सपोज एउटा चोर हो के त्यो चोर हो यो पुलिसको गाडी हो होइन पुलिसको गाडी हो भने के भइरहेको हेर त सोर्स टु द अब्जर्भर अलवेज पुलिसको गाडीको साइरन चोरले सुनिरहेको हुन्छ यता गइरहेको सोर्स साउन्ड होइन भन्छ अब के हुन्छ भन्दाखेरि अब के डाइरेक्ट फर्मुला आइदिने एफ ड्यास इक्वल्स टु समथिङ अफ अब्जर्भर बाई समथिङ अफ सोर्स इन्टु फ्रिक्वेन्सी भन्छ अब्जर्भरमा के छ हेर त अब्जर्भरतिर गएर एउटा सेम डिरेक्सन भन्छ के हुन्छ यहाँ माइनस बी नट बाई तलबाट के हुन्छ सोर्सको लागि त यो पनि सेम डिरेक्सन बी माइनस बीएस क्लियर छ ओके है त यहाँ पनि यसमा त्यही फर्मुला लगाइदियो अब एउटा डिरेक्सन गइरहेको तर अलवेज के हुन्छ यो साउन्ड चाहिँ सोर्स टु द अब्जर्भर यहाँ चाहिँ मान्छेले चाहिँ यस्तै सम्झ यहाँ चाहिँ के भयो भन्दाखेरि चोर चाहिँ के हो त पुलिसको गाडी लिएर भाग्दियो है त चोर पुलिसको गाडी लिएर भाग्यो पुलिस चाहिँ हेरेर भयो है त ठिक छ पुलिस चाहिँ अनि पछि दौडिरह अब यसमा के हुने हो भन्दाखेरि पुलिस चाहिँ यता चोर चाहिँ गाडी लिएर यता भागिरह हो अनि पुलिस चाहिँ यता हिँड्नु दौडी आइरहेछ यतै यसको पछि गएर पिछा गइरहेछ हो मान्छे भेलोसिटी सोर्सको भए त यतातिर भयो अनि अब्जर्भर पनि यतातिर भइरहेको भन्छ अब के बुझ्नु पऱ्यो यसमा भन्दाखेरि चाहिँ अलवेज साउन्ड ट्राभल्स फर्म गर्दा यो साइरनको आवाज त यसले सुन्छ नि त होइन साइरन यसले सुन्छ यस्तरी जानु भनेपछि के बुझ्नु पऱ्यो भन्दाखेरि एफ ड्यास इक्वल्स टु अब हेर सल्भ गर्दै सक्यो एरो यहाँ सबै दिएको छ माथिपट्टि अब्जर्भरलाई अपोजिट डिरेक्सन प्लस बी नट तलपट्टि के हुन्छ त सोर्सको लागि अपोजिट डिरेक्सन यहाँ पनि प्लस बी सोर्स बुझ्यो सक्यो यति कुरा हो यहाँ पनि जान्नुपर्ने कुरा के छैन यही कुरालाई मिलाइ क्वेसन मात्र गराएछ है ओके सक्छु तिमीलाई सबै कुराहरू गर्न ल डोप्लर इफेक्टको बारेमा के जानु पऱ्यो भन्दाखेरि डोप्लर्स एक्चुअली रिफ्लेक्सनवाला कुरा मैले कहाँ गराएँ आउँदैछ ल अब के पढ्न छ डोप्लरको रिफ्लेक्सन पढ्न छ रेड सिफ्ट पढ्न छ र इकोको बारेमा पढ्न छ तिनवटा कुरा पढ्न छ डोप्लर इफेक्ट के हो त रिलेटिभ मोसन नबिर्सिनु है त ओके ल एकैपटक है ल हेर इको भनेको के हो त सपोज तिमी के त पाहाडमा गएर करायो भने के हुन्छ त्यहाँ कराएको कुरा उता पाहाडबाट सुनिन्छ फिर्ता हो कि सबैलाई एक्सपिरियन्स गरेकै छ होला त्यसमा के हुने भयो भेलोसिटी इक्वल्स टु यहाँबाट त्यहाँसम्म जानको डिस्टेन्स फेरि त्यहाँबाट यहाँसम्म आउनको डिस्टेन्स डिभाइडेड बाई टाइम हुने भयो किन टू टाइम्स द डिस्टेन्स बाई टाइम हुने हो त्यो के भयो इको भयो है त ओके इको हुनलाई के हुनुपर्छ डिस्टेन्स के हुनुपर्छ 17.5 सेन्टिमिटरभन्दा बढी हुनुपर्छ हो सर 17.5 मिटरभन्दा बढी हुनुपर्छ है ओके नाउ लेट्स टक अबाउट के त एउटा क्वेसन हेरौँ है त ओके के छ यसमा केही पनि छैन यो सिम्पल क्वेसन छ है त ओके लेट्स मुभ डाउन ओके यसमा के छ भन्दाखेरि चाहिँ अब बसेस मुभिङ टुवार्ड्स द ह्युज वाल विथ भेलोसिटी अब यो जान्नु पऱ्यो है जो क्वेश्चन आंसर तिम्रो सब क्वेश्चन मिलाउँछ हेर्दा अब बस इज मुभिङ टुवर्ड्स अ ह्युज वाल विथ भेलोसिटी अफ 5 मिटर पर सेकेन्ड भने यहाँ के छ एउटा वाल छ के छ यहाँ वाल छ द ड्राइभर साउन्ड्स अन फ्रिक्वेन्सी कति छ 200 हर्ज है त द फ्रिक्वेन्सी अफ बीट्स हर्ड बाइ द पेसेन्जर अफ द बस विल बी भनेर सोधेको छ है त यहाँ के छ एउटा बस के छ यो बस यहाँ के छ एउटा अब्जर्भर छ ठीक छ अब के जान्न पर्यो भन्दाखेरि यो बस चाहिँ के भएर सरी यहाँ के छ एउटा वाल छ के छ यहाँ WAL वाल के छ वाल छ है त यहाँ के छ सोर्स छ है यहाँ के छ सोर्स छ ठीक छ अब के जान्न पर्यो भन्दाखेरि चाहिँ गाडी चाहिँ के भइरहेको भन्दाखेरि यो वालतिर गइरहेको छ के भइरहेको छ यो वालतिर गइरहेको छ कतिले गइरहेको छ 5 मिटर पर सेकेन्डले गइरहेको यो के हो सोर्स 5 मिटर पर सेकेन्डले गइरहेको छ नेक्स्ट के भइरहेको भन्दाखेरि द फ्रिक्वेन्सी अफ द बीट्स हर्ड बाई द प्यासेन्जर अफ द बस विल बी भनेर सोधेको छ भनेपछि यो बसमा त प्यासेन्जर छ अब के हुन्छ कुरा भन्दाखेरि चाहिँ यहाँबाट के हुन्छ सोर्स चाहिँ यसले हर्न बजाइरहेको छ हर्न बजाइरहेको साइरन जस्तो हर्न छ यहाँ बजाइरहेको छ यस्तै जान्छ हर्न यहाँ गयो है त यो त के हो त वाल हो कि नै वाल हो भन्छ अब यो वालले के गर्छ भन्दाखेरि यसलाई अब के गर्छ रिफ्लेक्ट गरिदिन्छ के गर्छ रिफ्लेक्ट गरिदिन्छ फेरि यो फर्केर फेरि कहाँ जान्छ यहाँको अब्जर्भरले सुन्छ बुझ्यो जस्तो यहाँ हेर्दा यो फुटबल भयो तिमी भयो है तिमीले यहाँ फुटबल सट्टा हान्नु यहाँ वालमा के हुन्छ वालले अलवेज के गर्छ रिफ्लेक्ट गर्छ हो किन वालले फुटबललाई रिफ्लेक्ट हान्छ अनि फेरि फर्केर फेरि फुटबल तिम्रो खुट्टामा आउँछ हो किन भनेर त खेला छ नि फुटबल त के हुन्छ यो भनेको यसलाई दुई पार्टमा डिभाइड गरौँ त फर्स्टमा के भयो बल चाहिँ यहाँबाट वालसम्म गयो यो फर्स्ट केस भयो त्यहाँ सेकेन्डमा के भयो भन्दाखेरि सपोज के भयो हामीले के अज्युम गर्यो भने यो बलले यो वालले फेरि के गर्यो वालले के गर्यो बललाई एक किक हानेर फेरि तिम्रो खुट्टासम्म पुऱ्याइदियो बुझ्यो यसलाई के भन्यो सेकेन्ड भन्यो बुझ्यो कुरा त उही हो नि त जस्तो यहाँ पनि त्यही भन्यो हेर्दा यो गाडी छ ठीक छ यो गाडी छ गाडीले के गर्यो भन्दाखेरि यहाँनिर यहाँबाट के गर्दा यसले यो वालसम्म के गर्दा यसले साउन्ड पुऱ्यायो ठीक छ साउन्ड पुऱ्यायो यसले 1 नम्बर भनियो साउन्ड यहाँसम्म पुग्यो अब यो वालले के गर्यो यहाँबाट यसले त्यही साउन्डलाई समातेर फेरि रिफ्लेक्ट गरिदियो फेरि यसले के भन्ने सेकेन्ड प्रोसेस यहाँसम्म भन्यो यो यता गइरहेको छ साउन्ड अनि फेरि साउन्ड यता आयो बुझ्यो 1 र 2 दुईवटा प्रोसेस गर्यो है त ठिक छ नि क्लियर छ नि सबलाई अब मलाई यति मात्र भन्दै फर्स्ट केसमा के गर्यो फर्स्ट प्रोसेस के छ त आवाज इज गोइङ फ्रम कता टु कता फ्रम गाडी टु वाल ठीक छ गाडी टु वाल ठीक छ यसलाई अब्जर्भर मान्दियो है त हेर त अब्जर्भर मान्दियो यो वाललाई कस्तो खतरा खतरा दुनियाँ आइसक्यो है त वाल पनि के भयो त अब अब्जर्भर भयो त ठिक छ नि ल के भयो भित्ताको पनि कान हुन्छ भनेर सुनेको थियो होला अब यहाँ रियलमै देख्नु भयो है त के छ अब्जर्भर के छ त वाल त हल्लेख त हल्लेखेन चुप लगाएर बसिरह भनेपछि BF अब्जर्भर कति छ 0 मिटर पर सेकेन्ड छ ठिक छ यो कुरा ओके यता फ्रिक्वेन्सी अफ सोर्स के हुने भयो त 200 हुने भयो भेलोसिटी कति छ 5 छ अब सल्भ गर्दा सिधै के हुन्छ साउन्ड अलवेज ट्राभल्स फ्रम सोर्स टु द अब्जर्भर यतातिर जाने भयो अनि सोर्स पनि यतातिर गइरहेको अब्जर्भर के त 0 मा छ भनेपछि के हुन्छ F' इक्वल्स टु यो वालले सुनिरहेको छ होइन F' अफ वाल है त कसरी के हुने भयो त आफै दिमाग लगाउँदा के छ सोर्स साउन्ड अलवेज सोर्स टु द अब्जेक्ट हो भनेपछि माथिपट्टि समथिङ अब्जर्भर अब्जर्भर के राख्छु बोलाएर बसिरहेको B+0 भनेको B नै हो ठिक छ बाई सोर्स के भइरहेको छ सेम डिरेक्सन यताबाट साउन्ड पनि यता गइरहेको सोर्स पनि यता गइरहेको भनेपछि B-5 इन्टु फ्रिक्वेन्सी बुझ्यो यो फर्स्ट वालको लागि भयो यो के भयो वालले सुन्ने फ्रिक्वेन्सी भयो अब के भने भन्दाखेरि अब चाहिँ अरे वालले फेरि त्यही फ्रिक्वेन्सी अब रिफ्लेक्ट गरेर के अरे त यो गाडीको मान्छेलाई पुऱ्याइदियो किन यो गाडीको मान्छेलाई पुऱ्याइदियो भनेपछि मलाई एउटा कुरो भन त अब यो गाडीले सुन्ने मान्छेको लागि त यसले सुन्ने फ्रिक्वेन्सीको लागि यसको यो गाडीले सुन्ने मान्छेको लागि अबको सोर्स कुन हो कसले पठाइरहेको यसलाई त वालले पठाइरहेछ कसले पठाइरहेछ वालले पठाइरहेछ भनेपछि अब यो मान्छे गाडीको मान्छे सुन्ने फ्रिक्वेन्सीले F" भनियो इक्वल्स टु समथिङ अफ अब्जर्भर अब यसमा अब्जर्भर को यही गाडी यही प्यासेन्जर हो डिवाइडेड बाई सोर्स भनेको अबको सोर्स कुन हो हेलो एभ्रिवान वेलकम एन्ड नमस्ते वेलकम टू एन्ट्रान्स डोर्स आज हामी स्योर सर्ट सिरिज अंतर्गत कंप्लीट 6 मार्क्स को क्वेश्चन के हिटबाट एकदम तिम्रो पकेटमै पर्ने गरी स्योर सर्ट सिरिज को बारे में डिस्कस गर्नु है हेर त हिटबाट एकदमै 6 मार्क्स क्वेश्चन सोध्छ फिजिक्स में सबैभन्दा सजिलो पोर्सन नै हिट हो हाई यहाँबाट एउटा पनि क्वेश्चन मिस गर्नु हुँदैन 6 मा 6 स्कोर गर्न सकिन्छ एकदमै सजिलो क्वेश्चन आउँछ सो स्योर 6 मार्क्स तिम्रो पकेटमा लेट्स बिगिन हिट को स्योर सर्ट सिरिज है त ओके फर्स्ट वी बिगिन विथ थर्मोमेट्री हेर त थर्मोमेट्रीमा के छ भन्दाखेरि सिम्पल कुरा छ यसमा डराउनुपर्ने कुरा केही पनि छैन हेर एक्जाम आउन अब 2 दिन मात्रै बाँकी छ 2-3 दिन बाँकी छ धेरै कुराहरु डिस्कस गर्ने टाइम छैन जे जे आउँछ स्योर छ एक्जाममा त्यही कुरा मात्रै हामी आज छलफल गर्छौं हेर त जस्ट थर्मोमेट्रीको बारेमा जनरल कुराहरु जानिराखेको हुन्छ क्यालोरिमेट्री सबै कुरा थाहा छ तिमीलाई यो कुरा चाहिँ मिस नगर्नु है त हेर त के छ हिट भनेको के हो टोटल ट्रान्सलेशनल काइनेटिक एनर्जी टेम्परेचर भनेको के त एभरेज ट्रान्सलेशनल काइनेटिक एनर्जी है त Okay, you can add differences and I qualify science differences are the important one sign. You convert them on the tip of your tongue. Never 1 calorie cost to 4.2 joules. And 1 calorie cost to 4.2 joules. You could remember. Next, here the intensive properties, extensive properties. Intensive properties, extensive properties. Examples are intensive property and independent. I for intensive, I for independent of mass or quantity. Okay, key example temperature, density, refractive index जस्तो कुराहरु है यो एउटा क्वेशन एमसीक्यू मा सोध्न सक्छ ठीक छ यति कुरा चाहिँ जान्नु पर्यो है र नेक्स्ट गर्दा एक्सटेन्सिभ को के त डिपेंड्स अन मास और क्वान्टिटी जस्तै भोल्युम प्रेशर मास थर्मल क्यापेसिटी जस्तो कुराहरु भयो ठीक छ ओके यो कुरा तिमीले जान्नै पर्यो थर्मल इक्विलिब्रियमको प्रिन्सिपल के हो त इफ द बॉडी इज इन द सेम टेम्परेचर र किन्दा नो नेट ट्रान्सफर अफ हिट भन्ने हुन्छ थर्मल इक्विलिब्रियमको स्टेट हुन्छ जीरो तलको बारेमा पनि जान है त ओके यो कुरा त्यति इम्पोर्टेन्ट छैन यो चाहिँ धेरै धेरै इम्पोर्टेन्ट छ भेरी इम्पोर्टेन्ट है के त भेरी इम्पोर्टेन्ट हेर्दा थर्मोमिटर को बारे में के टाइप को तीनटा सोलिड लिक्विड सोलिड रखे गैस हो मोस्ट एक्युरेट होना गैस हो लिक्विड में गया मर्करी र अल्कोहल सोलिड में गया टोटल रेडिएशन पाइरोमीटर रेजिस्टेंस थर्मोमीटर थर्मोइलेक्ट्रिक थर्मोमीटर एंड मैग्नेटिक थर्मोमीटर ये बारे में नाम मात्र जानने गैस थर्मोमीटर इंपोर्टेंट है हेरा के मोस्ट एक्युरेट के गैस थर्मोमीटर क्यों हो भाई एक्सपेंसन इज हायर है हेरा गैस थर्मोमीटर में के एट कांस्टेंट प्रेशर एट कांस्टेंट भोल्यूम दुईटा तरीका को गैस थर्मोमीटर र नेक्स्ट के वेपर प्रेशर थर्मोमीटर इज यूज फर भेरी लो टेम्परेचर ठीक है हेरा मर्करी थर्मोमीटर के डॉक्टर्स थर्मोमीटर ठीक है इसको रेंज जाना भेरी भेरी इंपोर्टेंट ये एकदम रिपीटेड क्वेश्चन है पास्ट क्वेश्चन ठीक है पास्ट क्वेश्चन के होता इसको के होता पास्ट क्वेश्चन के होता यो इसको रेंज हो है ओके के जानना पर्यो मर्करी के हुन्छ फीचर्स मस्को मर्करी यो कुराहरु हेर्ने है ओके अनि के जान्न पर्यो किन यो बल्ब सिलिन्ड्रिकल हुन्छ किन यो बल्ब सर्कल हुँदैन भनेर सोध्छ किन हुँदैन भन्दाखेरि सर्फेस एरियाको कुरा गर्दिने बुझ्यौ हेर त नेक्स्ट के छ लो स्पेसिफिक हिट हुन्छ अनि के हुन्छ हाई कन्डक्टिभिटी हुन्छ यो कुरा जान्न पर्यो युनिफर्म एक्सपेन्सन हुन्छ यो कुरा जान्न पर्यो रेंज भेरी भेरी इम्पोर्टेन्ट है त ओके नेक्स्ट के छ अल्कोहल थर्मोमिटरको पनि फेरि भेरी इम्पोर्टेन्ट के छ रेंज इज भेरी इम्पोर्टेन्ट किन 78 डिग्री सेन्टिग्रेड भनेर के भन्छ अल्कोहल बुबल सेट कति छ 78 डिग्री सेन्टिग्रेड इट इज मोर एक्युरेट देन मर्करी किनकि एक्सपेन्सन इज नियरली 6 टाइम्स मोर हुन्छ नन युनिफर्म एक्सपेन्सन अल्कोहलमा हुन्छ भने मर्करीमा त्यो युनिफर्म एक्सपेन्सन थियो है त नेक्स्ट हेर्दा ग्यास थर्मोमिटर मैले तिमीलाई के भने एउटा के हुन्छ भेपर प्रेशर थर्मोमिटर अर्को के हुन्छ त ग्यास थर्मोमिटर एट कांस्टेंट भोल्युम र ग्यास थर्मोमिटर एट कांस्टेंट प्रेशर हुन्छ है त बुझ्यौ कुरा ओके अब हेर्दा भेपर भेरी लो टेम्परेचर यो कुरा जान के हुन्छ यसमा हिलियम भेपर युज हुन्छ है केको भेपर युज हुन्छ हिलियम भेपर्स आर युज्ड ठीक छ हिलियम भेपर्स आर यूज है त ओके के जान्न पर्यो भन्दाखेरि सैचुरेटेड भेपर प्रेशर भनेसी यसको के हुन्छ भन्दाखेरि सैचुरेटेड भेपर प्रेशर को प्रिन्सिपल फलो गर्छ अनि के हुन्छ हिलियम को भेपर्स यूज हुन्छ भनेर जान भेरी लो टेम्परेचर को लागि यूज हुन्छ है रेंज पनि यसो जानेर गयो त भेरी लो भनेको हेर्दा 0 केल्भिन भन्दा नियरली 0 केल्भिन सम्मै पुग्दो रहेछ है त ओके नेक्स्ट के छ ग्यास थर्मोमिटर एट कांस्टेंट प्रेशर एट कांस्टेंट भोल्युम दुईटा छ हैन तिमीलाई आइडियल ग्यास इक्वेसन थाहा छ पीवी = एनआरटी हेर्दा एट कांस्टेंट प्रेशर पी कांस्टेंट राख्ने के हुन्छ भीटी कस्ट के हुन्छ कांस्टेंट बी डाइरेक्ट लोसन टू टी हुन्छ बुझ्यौ कुरा यो कुरा जान्न पर्यो के भते चार्ल्स लमा बेस्ड कुन छ एट कांस्टेंट प्रेशर ग्यास कुन युज हुन्छ हाइड्रोजन नाइट्रोजन र हिलियम बुझ्यौ हाइड्रोजन को यो कुरा चाहिँ धेरै जान्न पर्यो हेर्दा हाइड्रोजन को रेंज कति हुन्छ 500 जति हुन्छ कति हुन्छ हाई अप्पर पोइन्ट कति हुन्छ 500 लोअर पोइन्ट कति हुन्छ -268 बुझ्यौ अप्पर 500 किन हुन्छ भन्ने सोध्छ त्यो पनि तिमीलाई जान्न पर्यो किनकि के हुन्छ त्योभन्दा माथि के हुन्छ हाइड्रोजन डिफ्यूज गर्दिन्छ बुझ्यौ ओके आइडियल ग्यास कन्डिसन त अहिले मैले पढाउँछु के सम्झिने @ एलपीजी सम्झिने एलपीजी भनेको एल बाट लोअर पी बाट प्रेशर है त लो प्रेशर भनेको अलवेज इन आइडियल ग्यास कन्डिसन लो प्रेशर भनेको टेम्परेचर के हुन्छ हाई टेम्परेचर हुन्छ अलवेज है त बुझ्यौ यति कुरा चाहिँ सधैँ जानेर जान पर्यो नेक्स्ट के छ ग्यास थर्मोमिटर एट कांस्टेंट भोल्युम है त कांस्टेंट भोल्युम मा पनि के छ ग्यास कुन युज छ सेम त्यो ग्यास छ हाइड्रोजन हिलियम यूज हुन्छ नाइट्रोजन यूज हुन्छ हो अनि के हुन्छ यसमा पी डाइरेक्ट प्रोपोर्शनल टु टी हुन्छ गेलोज्याक्स लमा बेस छ यति कुरा मात्र जान्ने है त सोलिड थर्मोमिटर कुरा पनि तिमीले जाने छौ है के जान्न पर्यो यसमा भन्दा टोटल रेडिएसन पाइरोमिटरको लागि छुटाउनै भएन किन छुटाउनु भएन किनकि यसले हाईएस्ट टेम्परेचर मेजर गर्न सक्छ इभन सनको टेम्परेचर पनि मेजर गर्दिन सक्छ है इट इज बेस्ड अन कुन ल स्टेफेन्स ल दिस इज अ पास्ट क्वेशन ओके के छ त यसको रेंज कति छ भेरी भेरी हाई टेम्परेचर दैट इज 4000 डिग्री सेंटिग्रेड सम्म पुग्छ स्टेफेन्स लमा पनि बेस्ट छ भन्ने कुरा पनि जान्यौ है त नेक्स्ट त रेजिस्टेन्स थर्मोमिटर चाहिदैन जस जान डिस्टेन्स प्रिन्सिपलमा बेस छ यो कुराहरु भयो थर्मोइलेक्ट्रिक थर्मोमिटरमा के जान्न पर्यो सीबेक्स इफेक्टमा बेस छ भनेर जान्न पर्यो थर्मोकपलिङको प्रिन्सिपल यसमा लाग्छ भनेर जान्न पर्यो अनि इम्पोर्टेन्ट बुक छ र्यापिडली चेन्जिङ टेम्परेचरमा कुन युज हुन्छ थर्मोइलेक्ट्रिक थर्मोमिटर इज भेरी इम्पोर्टेन्ट है ओके नेक्स्ट के म्याग्नेटिक थर्मोमिटरमा बेस्ट एन्ड म्याग्नेटिक ससेप्टिबिलिटी योभन्दा बेसी गरेर के जान्न पर्दैन क्युरी लको बारेमा उदै मोडर्न इलेक्ट्रिसिटीमा जान्ने लोएस्ट टेम्परेचर 1 केसम्म मेजर गर्न सक्छ नेक्स्ट के भेरी भेरी इम्पोर्टेन्ट के यो एकदम धेरै इम्पोर्टेन्ट यहाँबाट एउटा वन क्वेसन स्योर आयो भने स्योर वन क्वेसन स्योर है त ठीक छ ओके यदि जाना इसको रेंज सब जाना पर्यो सेल्सियस को रेंज फारेनहाइट को रेंज सब कुछ जाना पर्यो किन रेंज यस्तो भयो अपर फिक्सन लोअर फिक्सन पनि जाने तिमीहरुले हेर त फर्मुला C - 0 / 100 - 0 हो के न सेन्टिग्रेड टेम्परेचर माइनस लोअर फिक्स पोइन्ट बाइ अपर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट गर्ने के हुन्छ कन्स्टन्ट फर अल स्केल्स इवन फर फल्टी स्केल्स लाई पनि यो के हुन्छ ट्रू हुन्छ हो के नै है फल्टी थर्मोमिटर वाला क्वेशन एउटा आउन सक्छ है हेर त C - 0 / 100 - 0 = F - 32 / 212 माइनस 32 सिमिलर के के माइनस 273 बाई 373 माइनस 273 ठीक छ अब हेर त लास्ट मोमेन्ट आइसकेको छ तिमीलाई के हुनु पर्यो भनेर अब सबै थ्योरी पढेर भ्याइदैन है जस्ट के हुनु पर्यो भन्दाखेरि सबै कुराको सबै टपिकको इम्पोर्टेन्ट फर्मुलाहरु के छ भन्ने कुरा चाहिँ एकदम टिप अफ द टङ हुनु पर्यो यो कुरा तिमीले जान्न पर्यो ठीक छ यो कुरा जान्न पर्यो नेक्स्ट हेर त यो अलिकति झुकाइदिन सक्छ है यहाँ त झुकिनु भएन हेर त के भनेको छ भन्दाखेरि 100 डिभिजन अफ डिग्री सेन्टिग्रेड इक्वल्स टु 180 डिभिजन अफ फरेनहाइट हो किनभने सपोज दुईटा मैले इक्वल लेन्थले यो एउटा के हो त डिग्री सेन्टिग्रेड हो यो एउटा के हो डिग्री फरेनहाइट हो यो डिग्री सेन्टिग्रेड यो डिग्री फरेनहाइट हो भने यति नै लेन्थमा यहाँ कति यहाँ 100 वटा डिभिजन हुन्छ रे यहाँ कति हुन्छ 180 वटा डिभिजन हुन्छ रे बुझ्यौ भनेपछि के जान्ने भन्दाखेरि 1 डिभिजन अफ डिग्री सेन्टिग्रेड इज इक्वल्स टु 1.8 डिभिजन अफ डिग्री फरेनहाइट भयो ठीक छ लेजिट कुरा छ हैन यो भन्नुको अर्थ के हो भन्दाखेरि 1 डिग्री सेन्टिग्रेड चेन्ज हुनु भनेको कति हो त 1.8 डिग्री सेन्टिग्रेडमा चेन्ज हुनु हो 1 डिग्री फरेनहाइटमा चेन्ज हुनु बुझ्यौ भनेपछि हेर्दा 1 डिग्री सेन्टिग्रेड चेन्ज हुनु भने 1.8 डिग्री फरेनहाइट चेन्ज हुनु भनेपछि 5 डिग्री सेन्टिग्रेड हुँदाखेरि त 5 भन्दा बढी फरेनहाइट हुन्छ भन्छ के हुन्छ भन्दाखेरि 1 डिग्री चेन्ज लेखिएको छ त यसले 1 डिग्री चेन्जको भ्यालु कति हुन्छ फरेनहाइट को चेंज भन्दा भ्यालु के हुन्छ बढी हुन्छ किन भन्दा त यसको 1 डिग्री को इक्विभ्यालेन्ट यहाँको छ आईसी रे म सधैं क्लास में के भन्छु आईसी रे नेपाली पैसा समझे है 1 रुपैयाँ आईसी ले के हुन्छ भन्दाखेरि 1.6 रुपैयाँ नेपाली गर्न सक्छ भने कुन चाहिँ को पावर बढी भयो भन्दा आईसी को पावर बढी भएन हो किन किन 1 रुपैयाँ आईसी ले 1 रुपैयाँ 1.6 पैसा नेपाली किन्न सक्छ नि त भन्छ पावर उसको बढी भयो त सेन्टिग्रेड को बढी भयो 1 डिग्री सेन्टिग्रेड चेन्ज इज अलवेज हायर देन 1 डिग्री फरेनहाइट चेन्ज बुझ्यौ ओके ल यो कुरा जानेर आछौ तिमीहरुले के छ यसमा सिम्पल कुरा छ गिभन द सेम स्केल कुन बेलामा दिन्छ -40 मा दिन्छ म यहाँ बनाइदिन्छु हेर त डिग्री फरेनहाइट र रिउमरले कतिमा दिन्छ -25.6 मा डिग्री सेन्टिग्रेड र रिउमरले 0 डिग्री सेन्टिग्रेडमा है यो कुराहरु चाहिँ टिप अफ द टङ जानेर जाने त्यहाँ सल्भ गरेर बस्न टाइम पनि हुँदैन हामीसँग है त ओके नेक्स्ट के छ एब्सोल्युट जिरो टेम्परेचर इज के त -273 -273.16 लाई बढी प्रायोरिटी दिने त्यसपछि यदि अप्सनमा 2 -273.15 छ नि यो फर्स्ट प्रायोरिटीमा राख्ने सेकेन्ड प्रायोरिटीमा यो राख्ने थर्डमा कुन राख्ने यो राख्ने फोर्थमा कुन राख्ने यो राख्ने ठीक छ यो इन्क्लुड भयो बुझ्यौ यति कुरा है त नेक्स्ट के छ अलवेज जान्ने पनि कुरा ग्यास थर्मोमिटरमा केमा फिल हुन्छ आइडियल ग्यास कन्डिसनमा फिल हुन्छ हाई टेम्परेचर एन्ड लो प्रेसर ओके सिमिलरली हेर्दै फल्टी थर्मोमिटरको कुरा छ यसमा यो कुरा पनि तिमीले सल्भ गर्न सक्छौ है अघि मैले जुन प्रिन्सिपल भनेको थिएँ के रे टेम्परेचर माइनस लोअर फिक्स पोइन्ट बाइ अपर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट गर्दिने दुईटा स्केललाई कम्पेयर गर्दिने भ्यालु निकाल्ने यसलाई यतिको नाम कसरी कन्फ्युजन छैन ओके नाउ लेट्स मुभ टु सेकेन्ड टपिक दैट इज द थर्मल एक्सपेन्सन म अलिकति पानी पनि खाइहाल्छु है त ओके हेर त थर्मल एक्सपेन्सनबाट इम्पोर्टेन्ट कुरा हेरे थर्मोमेट्रीबाट इम्पोर्टेन्ट कुरा के छ थर्मोमिटरको बारेमा जान्न पर्यो सबै अल्कोहल थर्मोमिटर मर्कर थर्मोमिटर ग्यास थर्मोमिटर बारेमा जान्न पर्यो हो कि नै अलि कलिकान्छ के त अनि के त टोटल रेडिएसन पाइरामिटरको बारेमा जान्न पर्यो हो जीरो लको बारेमा जान्न पर्यो अलिअलि कुरा त्यहाँबाट जान्न पर्यो इन्ट्रिन्सिक प्रोपर्टिज एक्सट्रिन्सिक प्रोपर्टिजको बारेमा जान्न पर्यो है त नेक्स्ट इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि फल्टी थर्मोमिटरको बारेमा मेजरली जान्न पर्यो यति भएपछि सकिन्छ है ओके नेक्स्ट के छ थर्मल एक्सपेन्सन हेर त थर्मल एक्सपेन्सन इज वान अफ द भेरी इम्पोर्टेन्ट टपिक भेरी इम्पोर्टेन्ट किनकि वान क्वेसन इज भेरी भेरी स्योर फ्रम थर्मल एक्सपेन्सन वान क्वेसन इज स्योर मैले लेखेरै दिन्छु इज स्योर वान क्वेसन इज स्योर है क्वेसन स्योर छ है त स्योर लेखेर दिन्छु वानमा क्वेसन स्योर छ हेरे इभन एन्ट्रान्समा 1 मार्क्सले पनि के हुन्छ आकाश जमिनको फरक गर्न सक्छ त्यही भएर हेर त यो तिम्रो स्योर क्वेसन हो भनिरा छु है तिमीहरुलाई यहाँबाट 6 मा 6 स्कोर गर्नुपर्छ एन्ट्रान्स डोर्सको सबै स्टुडेन्टले बुझिरा छन् तिमीहरुले यति मजाले पढाएको छु त्यति मजाले गरेछु तिमीहरुले मलाई डिसअपोइन्ट गर्न चाहिँ हुन्न है ओके प्रेसर फिल नगर आनन्दले गर एकदम इजी क्वेसन आउँछ डबल थट दिनुपर्ने कुरा केही पनि हुँदैन है आनन्दले गर क्वेसन सल्भ गरेर मजाले सकिन्छ है त ओके नेक्स्ट के हेर थर्मल एक्सपेन्सन को बारे में प्रिंसिपल मजा क्लास में पढ़ी सकता जस्ट इस नोट बड़े सट्ट रिवाइज करें हाई त टेम्परेचर बढ़ाने के एक्सपेन्सन वाला कुरा ये कुछ जाना हाई हिटले गर्दा के हुन्छ डाइमेन्सनमा पनि चेन्ज ल्याइदिन सक्छ दैट इज लेन्थ ब्रेथ एन्ड हाइटमा चेन्ज ल्याइदिन सक्छ भन्ने कुरा भयो बुझ्यौ नि हेर त अनि यो जनरल कुरा थाहा नै छ तिमीलाई इन्टरमोलिकुलर फोर्स धेरै भयो भने के हुन्छ डिस्टेन्स के हुन्छ त कम हुन्छ हो कि नाइ ओके यो भयो त लिनियर एक्सपेन्सन भनेको त सोलिडको लेन्थमा मात्र एक्सपेन्सन हुनुको लागि भन्यो लिनियर एक्सपेन्सन भनियो जानेकै छौ फर्मुलामा आउ सिधै L2 = के छ L1 1 + अल्फा डेल थीटा है त ठीक छ हेरै धेरै समय भएको हुन सक्छ तिम्रो फर्मुलाहरु बिर्सेको हुन सक्छ अथवा जानेको फर्मुला पनि के हुन्छ कहिलेका लेखेन भने के हुन्छ बिर्सिन्छ है तिम्रो के गरिराछौ के गर्नु पर्ने भन्दा हेर त अहिले जसरी तिमीले भिडियो हेरिराछौ नि ठ्याक्क तिमीले के साइडबाट कपी लिने अनि जुन जुन फर्मुला देखिराछौ सबै फर्मुला के त नोट डाउन गर्ने है त फर्मुला जति लेख्छौ हातले लेख्छौ नि उति नै के हुन्छ तिम्रो दिमागमा प्रिन्ट हुन्छ है फर्मुला एकदमै जान्नु जरुरी छ किनकि जनरली सीमा सोध्ने क्वेसन भने के हुन्छ फर्मुला बेस्ड क्वेसन नै हुन्छ है ओके यो कुरा जाने छ अल्फा इक्वल्स टु के भयो त डेल्टा एल बाई एल1 डेल थीटा भयो ओके है त ल यो हेर्दा एउटा पास्ट क्वेसन के छ भन्दाखेरि एउटा मेटालिक प्लेटमा के गरे मैले होल बनाए भने अब यसलाई मैले हिट गरे भने के हुन्छ यो होलको कन्डिसन भने के हुन्छ त्यो होलको डायमिटर पनि के हुन्छ बढ्दै बढ्दै जान्छ के हुन्छ होलको डायमिटर पनि के हुन्छ त बढ्दै बढ्दै जान्छ किनकि लिनियर एक्सपेन्सन हुन्छ सबै मोलिकुलहरू छ नि त यहाँ हो किन भन्दा सबै मोलिकुल नै हो नि त यिनीहरू सबै के हुन्छ एक्सपान्ड हुँदै जान्छ अनि यहाँ त के पनि जान्छ खाली छ खाली बगेर के हुन्छ अब ठुलो ठुलो हुँदै हुँदै जान्छ किनकि साइडको मोलिकुल के हुन्छ यो मोलिकुल चाहिँ एक्सपान्ड हुँदै जान्छ नेक्स्ट के सुपरफिशियल एक्सपेन्सन है तो ये एरिया को एक्सपेन्सन हो कि इसमें के लेंथ र ब्रेथ दुवै एक्सपांड कर लेंथ एंड ब्रेथ बोथ एक्सपांड्स एरिया को फर्मुला में आओ सीधे के A2 इक्वल्स टू A1 1 प्लस बीटा डेल थीटा ठीक है सीमिलर क्यूबिकल में के डेल बी इक्वल्स टू B1 गामा डेल थीटा क्लियर से ओके इसलिए के कोफिसिएंट अफ क्यूबिकल एक्सपेन्सिभिटी भनियो हाई त नेक्स्ट हेर त रिलेशनशिप बिट्विन अल्फा बीटा एंड गामा हाई के अल्फा बीटा एंड गामा को रिलेसन भनेर सीधै भन्दा के जानु पर्यो अल्फा इज टू बीटा इज टू गामा को भ्यालु कति 1 इज टू 2 इज टू 3 छ बुझ्यौ ओके ल हेर त रिलेसनहरु यहाँबाट एउटा क्वेशन आउन सक्छ 1 स्क्वायर क्वेशन आउन सक्छ है के छ इम्पोर्टेन्ट हेर त पेन्डुलममा के छ यसको इफेक्ट अहिले पढ्छौं है एनामोलस एक्सपेन्सन अफ वाटर सिमिलरली बाइमेटालिक स्ट्राइप सिमिलरली के मेटालिक रड इज क्ल्याम्प्ड अनि के फल्टोमिटर र स्केल धेरै इम्पोर्टेन्ट छैन यो र यो धेरै धेरै इम्पोर्टेन्ट छ है त ओके हेर त बायोमेटालिक स्ट्राइपको बारेमा कुरा गरौँ के छ भन्दा बायोमेटालिक नाम एउटा क्लियर छ बायो भने दुई मेटालिक भने मेटलको स्ट्राइपहरु है त एउटा केले बनाएछ स्टीलले बनाएछ एउटा केले बनाएछ ब्रासले बनाएछ अर एनी टु डिभाइस के रे मेटल्स विथ डिफरेंट प्रोपर्टीज हो कि नाइ जस्तै स्टीललाई के भन्यो स्टीलको लिनियर एक्सपेन्सिभिटीलाई अल्फा ए भन्यो भने ब्रासको लागि के भन्यो अल्फा बी भन्यो एन्ड सपोज अल्फा ए इज ग्रेटर देन अल्फा बी भएको कन्डिसन छ भने अब के हुन्छ भन्दाखेरि दुवैलाई हामीले हिट दियौँ भने कुन चाहिँ बढी एक्सपान्ड गर्छ भाइ राजाहरू भन त के हुन्छ त ए एक्सपान्ड गर्छ बढी किनकि अल्फा अफ ए के छ बढी छ हो कि नाइ अब ए बढी एक्सपान्ड गर्छ अब के हुन्छ भन्दाखेरि ए बढी एक्सपान्ड गर्छ अब के हुन्छ यो यसरी बेन्ड हुन थाल्छ के हुन्छ ए विल कभर द बी हो कि एले के गर्छ पुरै बीलाई अंगालो हाल्छ ठुलोले सानोलाई के गर्छ अंगालो हाल्छ अल्फा ठुलो विल हग अल्फा सानो हो कि अल्फा ठुलो विल हग अल्फा सानो गर्छ अल्फा सानोतिर बेन्ड हुन्छ यति कुरा तिमीहरुलाई क्लियर छ ठीक छ ओके कुलिङ गराउने के हुन्छ ठ्याक्क यसको अपोजिट कुरा हुन्छ यति यो कुरा जान्न छ है नेक्स्ट हेर त यही कुरा छ इफ बायोमेटालिक स्ट्राइप इज हिटेड इट विल बेन्ड टुवार्ड्स द मेटल विथ लोअर थर्मल क्यापेसिटी अफ हिट हो कि अल्फा ठुलो विल हग अल्फा सानो भन्छ इट विल अटोमेटिकली बेन्ड टुवार्ड्स द स्मलर अल्फा भएको कुरातिर हो नेक्स्ट लेट्स मूव फरवर्ड भेरी भेरी इम्पोर्टेन्ट पेन्डुलमको बारेमा हेर त के छ टेम्परेचर बढ्यो भने फ्लोचार्ट बनाइदिन्छु मैले कता छ यहाँ खै यहाँ से हेर त समर डेमा के भइराछ टेम्परेचर बढ्छ यो थाहा नि फर्मुला थाहा नि तिमीहरूलाई हैन के हुन्छ टी इक्वल्स टु 2 पाइ रूट अंडर एल बाई जी हो कि लेंथ बढ़े के टाइम पीरियड भी बढ़् हो कि अब हेर त टाइम पीरियड सरी टेम्परेचर बढ़ो सुरू में के समर में टेम्परेचर बढ़ो अब मैं भन्दे टेम्परेचर बढ़े लेंथ बढ़ने कि नबढ़ने हिट बढ़े लेंथ बढ़ने कि नबढ़ने लेंथ में के भो बढ़ो हो कि अब मैं भन्दे लेंथ के होता यहाँ हेर लेंथ बढ़ो टाइम पीरियड के होने बढ़ने टाइम पीरियड भी बढ़ो हो अब मैं भन्दे टाइम पीरियड होना के हो एउटा पोइन्टबाट अर्को पोइन्टसम्म जान लाग्ने टाइम हो कि यो पोइन्टबाट यो पोइन्टसम्म जान अब के धेरै टाइम लगाउँछ बुझिराछौ यो पोइन्टबाट यो पोइन्ट जान के धेरै टाइम लगाउँछ ठीक छ धेरै समय लगाउँछ हो सो के हुन्छ इट विल लुज टाइम सो इट विल के हुन्छ ग्रेजुअली लुज टाइम बुझिराछौ नि के हुन्छ यसले टाइम लुज गर्छ अनि क्लक विल के हुन्छ रन स्लोअर बुझिराछौ क्लक के हुन्छ बिस्तारै चल्न थाल्छ किनकि यहाँबाट यहाँ जान तिमीलाई पहिले 5 मिनेटमा जान्थ्यो अब यहाँ तिमीले यहाँबाट यहाँ जान कति टाइम लाग्यो 7 मिनेट लागिरहेको छ भने अटोमेटिकली तिमी लेट हुन्छौ नि त यु विल लुज टाइम हो किन भने त सो क्लक के हुन्छ टाइम लुज गरेपछि क्लक के हुन्छ इट विल रन स्लोअर ल भन्छ विन्टरमा के हुन्छ इट गेन्स टाइम इट इज फास्टर त्यो कुरा तिमीले जानेकै छौ ल डेरिभेसन कुरा छ यो इम्पोर्टेन्स हेरेर डेल्टा टी अमल डेरिभेसन तिर गइन है डेल्टा टी बाइ टी भनेको कस्तो के छ हाफ अल्फा डेल थीटा हो किन भने त हेरे डेल्टा टी भनेको यो त चेन्ज इन टाइम पिरियड हो तर यसको मिनिङ के हो त गेन अर लस्ट अफ टाइम के हो त गेन अर लस्ट अफ टाइम है त बुझिराछौ अमल भन्दै एक दिनको टाइम पिरियडमा कति टाइम लस अर गेन गर्छ भनेर सोध्यो भने के भन्छौ त हेरे त एक दिनको टाइम पिरियड भन्छ टी1 को भ्यालु कति हुन्छ 1 डे हुन्छ हो किन 1 डे हुन्छ भन्छ 1/2 अल्फा डेल थीटा इन्टु 1 डे गर्छौ बुझ्यौ ल यार ये कुरा चाहिँ फर्मुलामा क्वेशन गराएको छ एउटा हो यसमा के भन्छ इफ पेन्डुलम द क्लक इज मेड अफ ब्रास इफ द क्लक किप्स करेक्ट टाइम एट 20 डिग्री सेन्टिग्रेड हाउ मेनी सेकेन्ड्स पर डे विल इट लुज एट 35 डिग्री सेन्टिग्रेड भनेर भनेको छ के गर्छौ सिम्पल फर्मुला डेल टी बाइ टी इक्वल्स टु हाफ अल्फा डेल थीटा हो यो फर्मुला बिर्सिनु भएन है टी को भ्यालु हाल्दियो थीटा को भ्यालु हाल्दियो अल्फा को भ्यालु हाल्दियो भ्यालु पुटिङ आन्सर लुटिङ है त ओके अनि यो कुराहरु जान है 15 × 0.86 छ भने यसो हिसाब गरेर गर्न जान्नुपर्छ 15 × 0.8 गर्दियो अथवा 15 भन्दा कमै आउँछ भनेर अप्सन हेर्न सिक्न पनि पर्छ है ओके नेक्स्ट क्वेशन के छ इफ अ पेन्डुलम गेन्स 5 सेकेन्ड पर डे एट 16 डिग्री सेन्टिग्रेड एन्ड लुजेस 15 सेकेन्ड पर डे एट 40 डिग्री सेन्टिग्रेड देन द क्लक किप्स करेक्ट टाइम एट कति डिग्रीमा करेक्ट टाइम दिन्छ भनेर सोधेछ हो किन 0 डिग्री सेन्टिग्रेड थीटा डिग्री सेन्टिग्रेड छ भने सपोज थीटा डिग्री सेन्टिग्रेड करेक्ट टाइम लिइराख्यो भने के हुन्छ अब गेन्स 5 सेकेन्ड अमला भन्दियो त अघि के भइरहेको थियो विन्टरमा के भइरहेको थियो गेन टाइम गराएको थियो भनेपछि लोअर टेम्परेचर गएपछि के हुन्छ गेन टाइम हुन्छ लोअर टेम्परेचरमा के छ इट गेन्स टाइम हाई टेम्परेचरमा के छ इट लुजेस टाइम ओके न ल यति कुरा जानु पर्यो भने 16 मा इट गेन्स टाइम 14 मा 40 मा के हुन्छ इट लुजेस टाइम भनेपछि यहाँ के त भ्यालु पुटिङ आन्सर लिने डेल्टा टी इक्वल्स टु हाफ अल्फा डेल थीटा हो भ्यालु पुटिङ एन्सर लुटिङ है भ्यालु पुट गर्ने एन्सर लुट्ने ड्याम लुङ्लाहरूलाई सक्यो है त यति कुरा हो यसमा योभन्दा बेसी कुराहरू केही पनि छैन अब लेट्स मुभ टु एनोमोलस एक्सपान्सन अफ वाटर है त एनोमोलस एक्सपान्सन अफ वाटरमा के हुन्छ हेर त थाहा भएको कुरा के हो त 0 to 4 डिग्री सेन्टिग्रेडमा के हुन्छ एनोमोलस एक्सपान्सन अफ वाटर हुन्छ हो 4 डिग्री सेन्टिग्रेड इम्पोर्टेन्स छ किन इम्पोर्टेन्स छ म्याक्सिमम डेन्सिटी हुन्छ के हुन्छ म्याक्सिमम डेन्सिटी हुन्छ है एमएडी म्याड भनेर सम्झियो ठीक छ म्याक्सिमम डेन्सिटी हो म्याक्सिमम डेन्सिटी अनि के हुन्छ डेन्सिटी म्याक्सिमम भयो भने वाटर के हुन्छ मिनिमम हुन्छ के हुन्छ भन्दै मिनिमम हुन्छ बुझ्यो नि 4 डिग्रीमा के हुने भयो त वाटर के हुन्छ वाटर भोल्युम के हुन्छ त मिनिमम हुन्छ है मिनिमम भोल्युम बुझ्यो यसले गर्दा के हुन्छ दुईटा इम्पोर्टेन्ट के छ त एक्वाटिक लाइफ सर्भाइभ्स इन द पोन्ड वाटर पाइप्स ब्रस्ट इन द वाटर है त पाइप्स के हुन्छ ब्रस्ट हुन्छ बुझ्यो नि तिमीहरूले के हुन्छ अब तिमीहरूले एमसीक्यू सोध्ने नै के भन्दाखेरि द फेनोमेनन अफ सर्भाइभल अफ द फिसेस इन द फ्रोजन पोन्ड इज ड्यू टू भन्ने सोध्छ केमा टिक लाउँछ आँखा चिम्लेर एनोमोलस एक्सपेन्सन वाटरमा टिक लाउँछ है त ओके लेट्स मुभ फरवर्ड हेर्दै ग्राफ हेरेर झुकिने होइन के छ टेम्परेचर भोल्युम के छ भोल्युम मिनिमम एट के हुन्छ 4 डिग्री सेन्टिग्रेड अनि के छ यसै गरी 4 डिग्री सेन्टिग्रेडमा के छ भोल्युम मिनिमम भएपछि के भयो यहाँ डेन्सिटी के हुन्छ म्याक्सिमम हुन्छ यति कुरा हो ल यति कुरा पनि जान्यो है त नेक्स्ट हेर एपरेन्ट एन्ड रियल एक्सपेन्सिभिटी यसमा केही कुरा पनि जान्नै पर्दैन यति मात्र जान एक्सपेन्सन अफ के हुन्छ ग्यास इज अलवेज ग्रेटर देन के हुन्छ लिक्विड इज अलवेज ग्रेटर देन के हुन्छ सोलिड हुन्छ हो किन भनेर त अब मैले के गरेँ भन्दाखेरि यो भाँडामा के गरेँ भन्दाखेरि पानी राखेँ यहाँसम्म हो पानी अथवा केही लिक्विड राखेँ अब के गरेर मैले हिट गरेँ भने सुरुमा के हिट हुन्छ भने त एक्सपेन्सन के ग्यास लिक्विड अनि के हुन्छ सोलिड हुन्छ हो किन भने त एक्सपेन्सिभिटीको अर्डर हो भने सुरुमा के बाहिर छ बाहिर के छ भन्दा सबभन्दा बाहिर के छ भेसल छ भने भेसल सुरुमा के हुन्छ हिट हुन्छ हिटेपछि भेसल त यस्तो भयो यहाँ यत्रो भयो भेसल हो किन अब भेसल यत्रो भयो भने यो बढेको एरियामा चाहिँ लिक्विड जाने भयो कि भएन भयो भने लिक्विड यो एरियामा जाने भयो भनेपछि मलाई भनिदियो त यदि लिक्विड सबै यो एरियामा गइरहेको छ एक्स्ट्रा एरियामा पनि गइरहेको छ भने यसको टुप्पो पहिला यत्रो थियो भने अब घटेर कति हुन्छ घट्छै घट्दैन घट्ने भयो नि त हो किन भनेर किन यहाँ वरिपरि पनि पानी छिर्यो भने त्यही पानीको लेभल छ त्यति नै पानी छ अब यति पहिला यति थियो यतिमा हुँदाखेरि अब यो साइडतिर पनि गइरहेको भने चाहिँ घटेर फेरि यहाँसम्म पुग्ने भयो बुझेनौ ल ठिक छ भने पानीको लेभल सुरुमा इनिसियली घट्ने भयो त्यसै अब के हुन्छ भन्दाखेरि अब चाहिँ पानी पनि हिट हुन थाल्छ पानी हिट हुन थाल्छ अब के हुन्छ भन्दाखेरि वाटरको लेभल के हुन्छ अब राइज गर्न थाल्छ वाटर एक्सपान्ड गर्न थाल्छ बुझ्यो अल्टिमेटली कुरा के हुन्छ गामा रियल इक्वल्स टु गामा एपारेन्ट प्लस गामा अफ बेसल हुन्छ बुझ्यो त्यो कुरा ल है त यसलाई के पनि भन्छ कि गामा रियल इक्वल्स टु गामा एपारेन्ट प्लस हेर त बेसल भनेको के हो सोलिड हो 3 अल्फा अफ बेसल भन्न पाइकन के हामीलाई थाहा छ अल्फा इज टू बीटा इज टू गामा के त 1:2:3 भनेपछि 1 गामा इक्वल्स टु 3 अल्फा भन्न पाइयो बुझ्यो ल यो कुरा पनि जाने है त यो क्वेसन पनि राम्रो हेरेर चाहिँ इम्पोर्टेन्ट छ पास्ट क्वेसन है ओके नेक्स्ट क्वेसन अगाडि जाऊँ मलाई यो भेरी भेरी क्लासिक इक्जाम्पल क्लासिक क्वेसन है मोस्ट रिपिटेड क्वेसन है त मोस्ट रिपिटेड क्वेसन न के अरे सीलाई C लाई B भन्दै S लाई अर्को नम्बर AB भन्दै क्वेशन दुई तीन चोटी रिपीट गरिसकेको छ है एकदम इम्पोर्टेन्ट छ ध्यान दिएर हेर्दा कपर र सिल्भर को त लिनियर कोएफिसिएन्ट अफ एपेरेन्ट एक्सपेन्सन के देख C र S दिएको छ कोएफिसिएन्ट अफ लिनियर एक्सपेन्सन कपर A देछ अनि सिल्भर चाहिँ कति हो भनेर सोधेको छ तिमीलाई थाहा छ के थाहा भन्दाखेरि हेर है यसमा के हुन्छ भन्दाखेरि बेसल फरक फरक हो तर यसमा के त लिक्विड चाहिँ सेम हो त्यो क्वेशनले चाहिँ अलिकति क्लियरली भन्दै हैन तर एक्चुअलीमा चाहिँ इन्डियन बुक पढा सारा छ हैन बुकमा के लेख्छ भन्दाखेरि चाहिँ गामा रियल अफ कपर के हुन्छ गामा रियल अफ सिल्भर के हुन्छ त इक्वल हुन्छ किन लिक्विड त उही हो किन भने त अनि के हुन्छ गामा एपेरेन्ट प्लस गामा बेसल इक्वल्स टु गामा एपेरेन्ट प्लस गामा रियल हुन्छ अनि के हुन्छ c + 3 = s + 3 टाइम्स भ्यालु रिक्वायर्ड s solve गर्ने एन्सर निकाल्ने बुझ्यौ ओके नाउ लेट्स मुभ फरवर्ड टु थर्मल स्ट्रेस एन्ड थर्मल स्ट्रेन है त थर्मल स्ट्रेस एन्ड थर्मल स्ट्रेन कुरामा के जान्न पर्यो भन्दाखेरि धेरै धेरै महत्त्वपूर्ण कुरा के छ स्ट्रेस इक्वल्स टु के हुन्छ फोर्स बाइ एरिया हुन्छ स्ट्रेन इक्वल्स टु के हुन्छ त डेल्टा एल बाइ एल हुन्छ हो किन यति कुरा क्लियर छ तिमीहरुलाई ओके हेर्दा स्ट्रेस इक्वल्स टु फोर्स बाइ एरिया स्ट्रेन इक्वल्स टु चेन्ज इन लेन्थ बाइ लेन्थ है त अब जान्न पर्यो थर्मल स्ट्रेन भनेको के हो डेल्टा एल बाइ एल इक्वल्स टु डेल्टा एल भनेको एल अल्फा डेल थीटा बाई एल हो यो काटी अल्फा डेल थीटा थर्मल स्ट्रेन यसै गरी थर्मल स्ट्रेस भनेको के हो त वाई अल्फा डेल थीटा सिमिलरली थर्मल फोर्स भनेको के हो एफ इक्वल्स टू वाई ए अल्फा डेल थीटा ठीक छ थर्मल स्ट्रेन इनर्जी भनेको के हो त हाफ वाई ए अल्फा स्क्वायर डेल थीटा स्क्वायर इन्टु भोल्युम हो किन एरिया इन्टु लेन्थ भनेको के हो त भोल्युम बुझ्यौ न यहाँ हेरेर त क्लियर छ है त ओके Now let's move forward के छ राइट एन्ड टू रड्स वेन टू रड्स डिफ्रेन्ट लेन्थ एल वन एल टू हिटेड यो कुरा पनि इम्पोर्टेन्ट छ यो पनि जान्नु छ है त के गर्ने सिम्पल एल वन अल्फा वन डेल थीटा इक्वल्स टू एल टू अल्फा टू डेल थीटा हो फर्स्ट रड र सेकेन्ड रडमा के भनिरहेको छ भन्दाखेरि दुईवटा हिट गरेर सेम डिफ्रेन्स इन द लेन्थ एट एनी टेम्परेचर भन्नुको अर्थ के हो त चेन्ज इन लेन्थ के हो त सेम छ भन्नु हो किन हो ल लेट्स मुभ फरवर्ड फल्टी मिटर त्यति इम्पोर्टेन्ट छैन जस्ट जानिराख के जानिराख भन्दाखेरि सपोज एउटा पेन्सिल थियो यहाँसम्म पुग्यो अब के भयो भन्दाखेरि एकदमै घाम लाग्यो 20 डिग्रीबाट 40 डिग्रीमै घाम लाग्यो भनेपछि के भयो त मिटर के भयो त बढ्यो किन मिटरको लेन्थ मेटलले बनेको छ भने के हुन्छ एक्सपान्ड गर्छ कि गर्दैन भन्न त मेटालिक रड छ भने त एक्सपान्ड गर्ने भयो नि त भनेपछि एक्सपान्ड गर्न थाल्यो एक्सपान्ड गरेपछि के हुन्छ यो अब यो त एक्सपान्ड गर्यो पहिला अब यो पेन्सिलको लेन्थ बराबर थियो अब के गर्ने भन्दाखेरि यो त एक्सपान्ड गरेर यहाँसम्म पुग्यो भनेपछि त पेन्सिलको लेन्थ त बराबर छ तर अब यो स्केलले देखाउने पेन्सिलको लेन्थ त के छ त बढी छ त हो किन भने त बढी छ भनेपछि फल्टी लेन्थ त बढी देखाउने भयोले त अनि अब के जान्न पर्यो भन्दाखेरि हेर त रियल रिडिङ के हुन्छ त फल्टी रिडिङ सरी रियल के जान्न पर्यो भन्दाखेरि यसले देखाउने लेन्थ के थियो हेर्दा लेन्थ पो आफ्नो बढ्यो तर यसको रिडिङ के थियो घटिरहेको हो किन भनेर त पहिला 10 सेन्टिमिटर यहीँसम्म पुग्थ्यो अब 10 सेन्टिमिटर के हुनुभयो त यो यहाँ पनि एक्सपेन्सन छ यहाँ पनि एक्सपेन्सन एक्सपेन्ड गर्दा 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 हरेक पोइन्ट एक्सपेन्ड गरेर भनेपछि अब यो 10 छ यहाँ पुग्ने भयो एक्सपेन्ड गरेर भनेपछि यसले देखाउने पोइन्ट त कति हो त अब 8 देखाउँछ अब त्योभन्दा कम देखाउँछ हो किन भनेर त भनेपछि रियल रिडिङ त 10 हो एक्चुअली पेनको लेन्थ तर मिटर पो बढेपछि के भयो त भन्दाखेरि अब मिटरले स्केलमा देखाउने कुरा के हुनुभयो त कम हुने भयो हो कि नै भन्छ रियल रिडिङ इज ग्रेटर देन के हुन्छ फल्टी रिडिङ हुन्छ भन्छ अब के जान्ने हो भन्दाखेरि रियल रिडिङ इक्वल्स टु फल्टी रिडिङ प्लस चेन्ज इन द लेन्थ अफ द मिटर रड जुन चाहिँ एक्सपेन्सनले गर्दा बढ्या छ है त ओके त्यही कुरा लाएर यो प्रिन्सिपल लाएर यहाँ हेर्ने के छ रियल एक्सपेन्सन इज अलवेज ग्रेटर देन के त फल्टी एक्सपेन्सन है यो के त एक्सपेन्सनको बेलामा कहिले कन्ट्र्याक्सनको बेलामा दियो भने के हुन्छ फल्टी रिडिङ इज ग्रेटर देन रियल रिडिङ हुन्छ किन बुझ्यो बुझेन ल यसबाट जान्ने रियल इक्वल्स टु फल्टी प्लस डेलएल भनिदिने सिधै एन्सर निकालिदिने ठिक छ ओके यो पनि सिम्पल कुरा छ आत्तिनु भएन सिम्पल छ है त कस्तो नोस्टाल्जिया भयो मैले स्टुडेन्टहरूलाई पढाउँदाखेरि कस्तो मजाले पढाउँथेँ कि आत्तिनु भएन भाइ बहिनीहरू भनेर है त तिमीहरू सबै त्यो सबै पढेर आएको छौ ज्ञानी भएर आनन्दले चिन्ता नगरिकन क्वेसन दिने है फिजिक्स भनेर डराउनु भएन हेर तिमीले यत्रो समयबाट मिहिनेत गर्दै आएको छौ है कति लामो समय भयो तिमी एन्ट्रान्स पढ्न थालेको त्यो कुरा माइन्डमा राख है कति धेरै एक्सपेक्टेसन्सहरू छ तर यसले गर्दा प्रेसर फिल गर्नु चाहिँ भएन है तिमीहरू डराउनु भएन म जस्ट तिमीहरूलाई चाहिँ हाउडे तालमा एक्जाम दिएर नआऊ भन्न खोजेको मात्रै हो ठिक छ एक्जाम पेपर हातमा परेपछि अलिकति सिरियस भएर एक्जाम दियो किनकि वर्षमा एकचोटि मात्र एक्जाम आउँछ भेरी भेरी इम्पोर्टेन्ट एक्जाम छ नर्भस हुनु भएन तर हडबडाएर बिगार्न पनि भएन अनि अर्को यता हाउडे भएर जे पाइते गरेर आउनु पनि भएन है ओभर कन्फिडेन्ट पनि हुनु भएन र आत्तिन पनि भएन बुझ्यो पर्फेक्ट ब्यालेन्स हुनु पर्यो एभ्रिथिङ विल गो जस्ट एज यु हेभ प्लान्ड इट है त ओके के छ स्टिल रेल्सहरू सिम्पल छ दुईवटा रेल्सहरू छ राखेको छ भने अब के हुन्छ गर्मी भयो भने के हुन्छ यो रेल एक्सपान्ड गर्छ भन्छ यसको एक्सपेन्सनको भ्यालु निकाल भनेको छ डाइरेक्ट डेल्टा एल निकालिदियो सक्यो एएल इन्टु अल्फा डेल थीटा गरिदियो सक्यो बुझ्यौ नेक्स्ट के छ त यो क्वेसन्सहरू सेम त्यही क्वेसन छ सट्टै हेर है यसमा पनि त्यही छ नि सिम्पल त्यो अघि कुरा है त के छ मेटालिक उसमा होल गरेछ भन्ने कुरा है त ओके नेक्स्ट के छ होलो एन्ड सोलिड ले यो कुरा जान्न पर्यो हेर्दा एच फर होलो एच फर हिट भनेर जान है होलो र सोलिड दुईटा तिमीसँग सपोज एउटा बल के रे इमेजिन गर हैन भाइ बहिनीहरुले बल खेल्छ नि त्यो प्लास्टिकको बल एउटा चाहिँ सोलिड बल छ भित्र नि भर्याउ छ रे अर्को चाहिँ के छ भन्दा फुटबल जस्तो हर के छ त पुरै बाहिर मात्रै प्लास्टिकको कप प्लास्टिकले घेरेको भित्र चाहिँ के त खाली छ हैन अब हेर्दा सपोज सेम टेम्परेचरमा हिट गरियो भने यो मेटालिक बल है त सेम टेम्परेचरमा हिट गरियो अथवा सेम हिट अथवा सेम टेम्परेचरसम्म गरियो भने के हुन्छ सेम हिटसम्म गरियो भने के हुन्छ अलवेज के हुन्छ होलो विल एक्सपान्ड मोर भन्न जान है त एच फर एच होलो विल अलवेज एक्सपान्ड मोर इन द के त सेम हिट भयो भने होलो एक्सपान्ड्स मोर हुन्छ सेम टेम्परेचर भयो भने हुन्छ बोथ एक्सपान्ड्स द सेम हुन्छ है त बोथ एक्सपान्ड्स द सेम हुन्छ जान्नुपर्ने कुरा के छ टेम्परेचर बढ्यो भने डेन्सिटी के हुन्छ भन्दै डेन्सिटी के हुन्छ घट्छ हो किन टेम्परेचर बढ्यो भने डेन्सिटी के हुन्छ घट्छ यो कुरा पनि जान्न छौ र यहाँ टेम्परेचर बढ्यो भने के हुन्छ डेन्सिटी घट्छ है ओके के भनेर समझे भने त मैले घिउ के हुन्छ भन्दाखेरि टेम्परेचर बढ्यो भने घिउ के हुन्छ घिउ त मेल्ट हुन्छ हो किन टेम्परेचर बढ्यो भने घिउ मेल्ट हुन्छ हो ओके लेट्स मुभ फरवर्ड है त ल बेन्जिन वाला क्वेसन लास्ट इम्पोर्टेन्ट क्वेसन छ है के छ 50 ग्राम अफ बेन्जिन वेट्स भन्छ कहिले 50 ग्राम अफ बेन्जिन अकुपाइज भन्छ 50 ग्राम अफ बेन्जिन 50 ml अफ बेन्जिन वेट्स भन्दिन्छ है त के सोधेको हो के दिएको हो भनेर जान्न पर्यो है त 50 ग्राम देखा भन्छ मास दिएको छ हो कि नै वेट्स भनेपछि मास सोधिराखेको भन्छ मास नै देखा मास नै सोधेको भन्छ के हुन्छ के थाहा तिमीहरुलाई मास इज अलवेज कन्स्टन्ट हो किन भन्दा इक्वल इन बोथ समर एन्ड विन्टर सिमिलरली हेर्दा 50 ग्राम अफ बेन्जिन अकुपाइज भनेर भनेको छ सिम्पल कुरा के छ ग्रामले कति अकुपाइ गर्छ भनेर सोधेको हुन्छ मास दिएको छ के सोधेको छ त अकुपाइ भने के हो भोल्युम सोधेको छ हो भन्छ के हुन्छ त भोल्युम सोधेको छ भन्छ समरमा भोल्युम के हुन्छ विन्टरमा भोल्युम के हुन्छ कसरी निकाल्ने डेन्सिटी इक्वल्स टु मास बाइ भोल्युम गर्ने भोल्युम निकाल्नु पर्यो डेन्सिटी र मास गिवन छ ज्यापजुप गर्ने एन्सर निकाल्ने है त समरमा अकुपाइज मोर भोल्युम विन्टरमा वेट्स मोर यति कुरा जाने है त ल अलिकति पानी खाएर आइहालौँ नेक्स्ट के त भन्दाखेरि क्यालोरिमेट्री अब हामी क्यालोरिमेट्री सुरु गर्छौँ क्यालोरिमेट्री इज भेरी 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 इम्पोर्टेन्ट च्याप्टर एउटा क्वेसन अथवा दुईटा क्वेसन चाहिँ स्योर फ्रम क्यालोरिमेट्री है यति कुरामा तिमी ढुक्क भयो भने एउटा क्वेसन त स्योर आउँछ हेर जम्मा 6 वटा च्याप्टर मात्रै छ हिटमा 6 वटाबाट हरेकबाट एउटा युनिफर्म डिस्ट्रिब्युसन गर्यो भने नि एउटा च्याप्टरबाट एउटा क्वेसन स्योर पर्छ बुझ्यौ ओके ल लेट्स मुभ टु क्यालोरिमेट्री बेसिक कुराहरु थाहा नै छ तिमीहरुलाई क्यालोरिमेट्री भन्ने भयो मेजरमेन्ट अफ हिट भयो थर्मल इक्विलिब्रियम कुरा थाहा छ क्यालोरिमेट्रीको प्रिन्सिपल यो जान्न है त भेरी इम्पोर्टेन्ट के हो त हिट लस्ट बाई द हट बॉडी इज इक्वल्स टू हिट गेन्ड बाई द कोल्ड बॉडी यसलाई के भनियो कंजर्वेशन अफ एनर्जी भनियो है त के भनियो कंजर्वेशन अफ एनर्जी भनेर भनियो सिमिलरली के छ भन्दा हिट इक्वेसन क्यू इक्वल्स टू के छ एमसी डेल थीटा हो किन ओहो हिट इक्वेसन भनेको के छ त एमसी डेल है बुझ्यो एमसी डेल थीटा यो कुरा तिमीलाई थाहा छ है त कहिले बिर्सिनु भएन के जान्नु पर्यो भन्दा सी इक्वल्स टू के छ क्यू बाई एम डेल थीटा हुने भयो ल हेर्दा फर्मुलाहरु सबै कुरा यही छ यो कुरा जान एसिड जान है वाटर के छ 4200 जूल पर किलोग्राम डिग्री सेन्टिग्रेड आइस को के छ त 2100 जूल पर किलोग्राम डिग्री सेन्टिग्रेड हाइड्रोजन के छ त मैक्सिमम कति हो 3.5 क्यालोरी पर ग्राम डिग्री सेन्टिग्रेड बुझ्यौ ओके नाउ लेट्स मुभ फरवर्ड क्यू इक्वल्स टु के छ एम सी डेल थीटा छ हो किन अब हेर्दा के छ आइसोथर्मलमा के हुन्छ र एडियाबेटिकमा के हुन्छ भन्ने कुरा जान्न पर्यो हो आइसोथर्मलमा के हुन्छ भन्दाखेरि आइसोथर्मल नामबाट क्लियर छ के हुन्छ त चेंज इन टेम्परेचर के हुन्छ 0 हुन्छ थीटा को चेंज के हुन्छ 0 हुन्छ अनि के हुन्छ c इक्वल्स टु q बाइ 0 भनेको त इन्फिनिटी हुन्छ के हुन्छ c इक्वल्स टु के हुन्छ त इन्फिनिटी हुन्छ किनकि डेल्टा थीटा भ्यालु के छ 0 छ हो नेक्स्ट चाहिँ एडियाबेटिक भनेको त चेंज इन के हुन्छ हिट के हुन्छ त 0 हुन्छ भन्छ के हुन्छ यो q को भ्यालु कति हुने भयो 0 हुने भयो अनि c को भ्यालु कति हुने भयो त 0 हुने भयो यो कुरा जान्न पर्यो ड्युलङ एन्ड पेटिट इक्वेसन फिजिकल केमिस्ट्रीमा पढ्ने के छ स्पेसिफिक हिट इन्टु एटमिक वेट इक्वल्स टु के छ 6.4 है बुझ्यो त्यो कुरा ओके यो कुरा यति इम्पोर्टेन्ट छैन थर्मल क्यापेसिटी इक्वल्स टु के हुन्छ भन्दाखेरि होल बडीको अमाउन्ट अफ हिट रिक्वायर्ड टु रेज द टेम्परेचर अफ द होल बडी भन्छ के हुन्छ मास इन्टु सी इक्वल्स टु के हुन्छ थर्मल क्यापेसिटी हुन्छ अमाउन्ट अफ हिट रिक्वायर्ड टु चेन्ज द के त वाटर इक्विभ्यालेन्ट भनेको के हो त भन्दाखेरि सपोज तिमीसँग के छ यो एउटा रड छ यो रडको टेम्परेचर चाहिँ तिमीले 1 डिग्री सेन्टिग्रेडले बढाउनु जति हिट चाहिन्छ त्यति नै हिटले वाटरमा कति मास अफ वाटर चाहिँ हिट गर्न सकिन्छ भनेर भन्यो त्यसले के भनियो वाटर इक्विभ्यालेन्ट भन्यो चाहिँदैन यस्तो कुराहरु के जानु पर्यो सिधै mw = mr * c यो चाहिएन यो जानु पर्यो त mw = mr * cr / cw r भने रड है त बुझ्यो सिम्पल कुरा है त मास * c अफ वाटर = m * c अफ के त रड है त बुझ्यो water sea of water के हुन्छ 1 हुन्छ सीजीएस मा यति कुरा है त नेक्स्ट के छ स्पेसिफिक हिट क्यापेसिटी स्मल c इक्वल्स टु के छ q बाइ m डेल थीटा हो किन q बाइ के छ m डेल सरी क्यापिटल c इक्वल्स टु के छ q बाइ m डेल थीटा मोलर हिट के छ तिमी भन्दाखेरि amount of heat required to reach the temperature of 1 mole of substance by 1 degree centigrade यसमा के छ स्मल c इक्वल्स टु q बाइ m डेल थीटा m del theta on the capital C, small c on the n del theta. Buja, at the capital C goes together QP by n del theta, at the CP goes together QP by n del theta. So, constant volume or constant pressure. Again, another the next case on the Mayer's equation is CP minus CB equals to R on so CP minus CB equals to R on so always CP is greater than CB, exception Gura or Posigots. Whether CP minus CB equals to R on the universal gas constant R square was 8.31. So, also known as Mayer's equation. Now, let's talk about latent heat. Latent heat ma ke huncha bhandakhari q equals to ml is always latent heat hai q equals to ml ke huncha latent heat huncha. Latent heat is applicable only where the के हुन्छ त स्टेट अर द फेज अफ द सब्स्टेन्स इज चेन्जिङ बुझे तिमीहरुले के त भन्दाखेरि कुनै पनि स्टेट अथवा फेज चेन्ज भइरहेको कन्डिसन छ भने त्यसमा के लगाउने ल्याटेन्ट हिट लगाउने त्यसमा के लगाउने ल्याटेन्ट हिट लगाउने बुझ्यौ ओके यसमा के हुँदैन कुनै पनि टेम्परेचरमा कुनै पनि चेन्ज आउँदैन है अनि के हुन्छ bond always breaks by weakening the bond weakening चाहिँ हुन्छ है त ओके जस्तै तिमीले आइस दिएको छ आइसबाट के बनाउनु छ आइसबाट वाटर बनाउनु छ भने के हुन्छ त ल्याटेन्ट हिटको प्रयोग हुन्छ हो दुईटा हालको छ ल्याटेन्ट हिट अफ फ्यूजन अनि ल्याटेन्ट हिट अफ वेपराइजेसन हो फ्यूजनमा के हुन्छ आइसबाट वाटर भन्दा अथवा वाटरबाट आइस भन्दा जुन अमाउन्ट अफ हिट के हुन्छ रिलीज अथवा एब्जर्ब हुन्छ त्यसलाई के भनिन्छ ल्याटेन्ट हिट अफ फ्यूजन भनिन्छ हो ल अब हेर त q equals to mli छ q equals to ml छ ml भन्छ कि l को भ्यालु कति छ भन्दाखेरि always cgs मा राख cgs मा सोध्न सक्छ 80 क्यालोरी पर ग्राम सिमिलरली के छ भन्दाखेरि ls ल्याटेन्ट हिट अफ स्टीम कति छ 540 क्यालोरी पर ग्राम बुझ्यौ ओके यति कुरा जान अनि यो भ्यालु पनि जान 3.36 * 1 10 टु द पावर 5 जूल पर किलोग्राम यसैगरी यता कति हुन्छ 2.26 * 10 टु द पावर 6 जूल पर किलोग्राम व्हिच इज अलवेज धेरै of course latent heat of vaporization is always there है त नेक्स्ट के छ स्टीमले बॉडी पोल्छ किन बॉडी पोल्छ latent heat of vaporization is always higher पनि हुन्छ नेक्स्ट के हुन्छ भन्दाखेरि स्टीमले पोल्नुको कारण के हो भन्दा latent heat of vaporization त्यसमा रगो हुन्छ हो किन भन्दा 100 डिग्रीको पानीले पोल्दाखेरि त्यसमा के हुन्छ latent heat हुँदैन तर 100 डिग्रीको स्टीमले पोल्दा के हुन्छ त्यसमा 540 क्यालोरी पर ग्राम के हुन्छ बॉडी हुन्छ हो भन्छ यति एक्स्ट्रा अमाउन्ट अफ एनर्जीले पोल्छ ल यति कुरा जान्न छ तिमीले त नेक्स्ट भेरी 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 इम्पोर्टेन्ट वान स्योर क्वेशन है यो धेरै धेरै इम्पोर्टेन्ट छ के इम्पोर्टेन्ट छ भन्छौ भने फाइन्ड द अमाउन्ट अफ द हिट रिक्वायर्ड टु चेन्ज 10 ग्राम अफ आइस एट सरी -5 डिग्री सेन्टिग्रेड टु वाटर एट 20 डिग्री सेन्टिग्रेड भनेर बनाएछ यसमा के गर्न पर्यो भन्दाखेरि है अब म तिमीलाई यो धेरै धेरै इम्पोर्टेन्ट छ एकदम ध्यान दिएर सुन है आइस दिएको छ तिमीलाई कतिमा -5 डिग्री सेन्टिग्रेड मा है अब के गर्नु छ यसलाई 20 डिग्री को वाटर बनाउनु छ भन्छ सुरु सिधै बन्छ बन्दैन कसरी बन्छ -5 डिग्री सेन्टिग्रेड को आइस के हुन्छ सुरुमा 0 डिग्री सेन्टिग्रेड को आइस बन्छ हो 0 डिग्री सेन्टिग्रेड को आइस बन्छ अब यो के हुन्छ बिस्तारै यहाँ चाहिँ के हुन्छ फेज चेन्ज हुन्छ र 0 डिग्री सेन्टिग्रेड के हुन्छ त वाटर बन्छ हो यहाँ के भनि यहाँ के गरियो हामीले -5 बाट 0 मा लान के गरियो q = mc डेल थीटा गरियो हो यसमा के गरियो भन्दाखेरि फेज चेन्ज भयो सो के गरियो त ल्याटेन्ट हिट लगाइयो के लगाइयो ल्याटेन्ट हिट लगाइयो त्यो के हो q2 = ml आयो बुझ्यौ ओके नेक्स्ट के छ भन्दाखेरि वाटर 0 डिग्री सेन्टिग्रेड बाट अब के गरियो यसलाई भन्दाखेरि 20 डिग्री मा लगियो भने यहाँ पनि सिम्पली के गरिन्छ mc डेल थीटा लगाइन्छ बुझ्यौ अब टोटल हिट कति भयो भन राजा भन्नु नि के भन्छौ q1 + q2 + q3 भन्छौ हो यो प्लस यो गरेर नडराइकिन हेर है यसमा तिम्रो न्यूमेरिकल मिस्टेक गर्नु भएन साइन मिस्टेक गर्नु भएन है अनि भ्यालु काट्दाखेरि चाहिँ अलि केयरफुली काट्नु पर्यो हो किन भन्दा मिस गर्नु भएन राम्रोसँग क्याल्कुलेट गरेर आन्सर के हुन्छ इजिली आन्सर आउँछ बुझ्यौ ल नेक्स्ट क्वेशन के छ भन्दाखेरि ल नेक्स्ट हेर्दै बल वाला क्वेशन छ है त हेर्दा सिम्पल छ एउटा के एकदमै रेड हट बल छ एकदमै तातो न तातो बल छ रे अलमोस्ट ल 79 80 डिग्री सेन्टिग्रेड एकदम तातो बल छ रे हो त्यो बलले के गरे भन्दा मैले चिसो पानी लिएको छु क्यालोरीमिटर राखेर एउटा बक्स क्यालोरीमिटर हो यसमा के छ भन्दा चाहिँ पानी नै पानी छ त्यसैले यसमा पानी नै पानी छ है त अब मैले के गर्छु भन्दाखेरि बल एकदम तातो बल गरेर यसमा पानीमा सट्टा हाल्छु भने यहाँ सुरुमा के हुन्छ झ्वास्स हुन्छ किनभने के हुन्छ झ्वास्स हुन्छ हिट के हुन्छ एक्सचेन्ज हो किनभने त तातो बल पानी र क्यालोरिमिटरमा राखेन के हुन्छ हिट एक्सचेन्ज हुन्छ हो भनेपछि हट हट बल विल ग्रेजुअली स्टार्ट लुजिङ द हिट हो अनि सिमिलरली यो पानीले के गर्छ बिस्तारै हिट गेन गर्न थाल्छ है त अनि सँगसँगै यो पानी सँगसँगै क्यालोरिमिटरले पनि के गर्छ बिस्तारै अब हिट गेन गर्न थाल्छ भन्छ यहाँ हेर त भाइ बहिनीहरु हिट लस्ट बाइ द हट बल इज इक्वल्स टु हिट गेन्ड बाइ द क्यालोरिमिटर प्लस वाटर भन्छ एमसी डेल थीटा इक्वल्स टु एमसी अफ क्यालोरिमिटर डेल थीटा प्लस एमसी अफ वाटर डेल थीटा यति कुरा क्लियर छ है त तिमीहरुलाई नेक्स्ट के छ भन्दाखेरि 25 ग्राम अफ वाटर 846 डिग्री सेन्टिग्रेड इज मिक्स्ड विथ द 10 ग्राम अफ आइस 80 डिग्री सेन्टिग्रेड व्हाट इज द रिजल्टेन्ट मिक्सचर अफ द टेम्परेचर अफ द मिक्सचर भनेको छ है त सिम्पल त्यही अघिकै प्रिन्सिपललाई यसमा फेरि लगाऊ 25 डिग्री सेन्टिग्रेड अफ वाटर 8 के त 46 डिग्री सेन्टिग्रेड वाटर के 46 डिग्री सेन्टिग्रेड में अनि के भन्दाखेरि आइस के तिम्रो 0 डिग्री सेन्टिग्रेड में भनेपछि अब के गर्नु पर्यो भन्दाखेरि वाटर र आइस ले गर्छ हिट एक्सचेन्ज गर्छ हिट गेन्ड बाइ द आइस इक्वल्स टु हिट लस्ट बाइ द वाटर हुन्छ किनभने त हिट गेन्ड बाइ द आइस इक्वल्स टु हिट लस्ट बाइ द वाटर हुन्छ भनेपछि अब के हुन्छ आइसले कसरी गेन गर्नु पर्यो भने 0 डिग्री सेन्टिग्रेडको आइस छ भनेपछि सुरुमा के हुन्छ भाइ बहिनीहरु 0 डिग्री सेन्टिग्रेडको वाटरमा कन्भर्ट हुन्छ हो वाटर में कन्वर्ट भयो अब के हुन्छ अब बल्ल के हुन्छ थीटा डिग्री सेन्टिग्रेड सम्म पानीमा कन्भर्ट हुन्छ बुझ्यो सिमिलरली यो 46 डिग्री सेन्टिग्रेडको पानी पनि के हुन्छ बिस्तारै अब टेम्परेचर घट्दै घट्दै थीटा डिग्री सम्म पुग्छ भनेपछि हिट लस्ट बाइ वाटरमा के भन्न पाइयो एमसी 46 माइनस थीटा भन्न पाइयो हिट गेन बाइ आइसमा के भन्न पाइयो एमएलआई रिजल्टेन्ट हिट प्लस एमसी डेल थीटा भन्न पाइयो बुझ्यो क्लियर छ यो कुरा ओके भ्यालु पुटिङ एन्सर लुटिङ तर के गर्नुपर्यो डराउनु भएन अनि मात्तिन भएन है एकदमै सिरियस भएर गर्ने ठीक छ सिरियस भएर टाइममै भ्याउने बुझ्यो बुझेन ल लेट्स मुभ फरवर्ड नेक्स्ट के छ आत्तिन भएन है नेक्स्ट द लिक्विड अफ सेम भोल्युम्स अफ डेन्सिटीज इन द रेशियो 1:3 स्पेसिफिक हिट इन द रेशियो अफ 3:1 हिट क्यापेसिटीको सोधेको छ सिम्पल कुरा छ हिट क्यापेसिटी भने के हो मलाई भन्दै थर्मल क्यापेसिटी भने के हो त हिट क्यापेसिटी हो कि नै थर्मल क्यापेसिटी भने हिट क्यापेसिटी इक्वल्स टु मास इन्टु स्पेसिफिक हिट हो किन भने त अब के हुन्छ मास भ्याल्यु डेन्सिटी इन्टु भोल्युम इन्टु स्पेसिफिक हिट गर्दियो डिभाइड गर्दियो दुईटा रेसियो निकाल्दै सक्यो एन्सर लेट्स मुभ फरवर्ड अब के छ भन्दाखेरि द हिट रिक्वायर्ड टु मेल्ट 1 ग्राम अफ आइस इज 80 क्यालोरी अ म्यान जियो 60 ग्राम अफ आइस इन 1 मिनट पावर अफ द म्यान हेर्दा आइएम को पास्ट क्वेसन हो आइएम 2017 है फेरि रिपिट हुने चान्स मजाको चान्स छ क्यान बी रिपिटेड है त क्यान बी रिपिटेड बुझ्यो क्यान बी के हुन्छ रिपिटेड हुन सक्छ है त एकदमै प्रोबेबल चान्स अब के छ भन्दाखेरि 1 ग्राम आइस मेल्ट गर्न 80 क्यालोरी चाहिन्छ 60 ग्राम आइस खाइराछ भन्छ के हुन्छ 80 इन्टु 60 गर्छ 4800 क्यालोरी चाहियो कि छैन चाहियो अब के चाहियो भन्दा 4800 क्यालोरी चाहियो अब हेर त के भन्छ भन्दाखेरि पावर इक्वल्स टु वर्क बाइ के हुन्छ टाइम हुन्छ हो कति वर्क गरेछ 4800 क्यालोरीज गरेछ डिवाइडेड बाइ के हुन्छ 60 सेकेन्ड हुन्छ अनि एन्सर कति आउँछ 80 क्यालोरी पर सेकेन्ड आउँछ त्यो विद्यार्थीले यही मिस्टेक गर्छन् 80 क्यालोरी पर सेकेन्ड आउँछ है अनि 80 त अप्सनमै छैन ओहो मैले त बिगारे भनेर डराउँछन् तर यो क्यालोरी पर सेकेन्डमा आइरहेको छ यसलाई के गर्नु पर्यो वाटमा लानु पर्यो है त के गर्नु पर्यो जुलमा लानु पर्यो अनि वाट गर्नु पर्यो कति आउँछ एक्ज्याक्टली 336 वाट आउँछ है त पर्फेक्ट लेट्स मुभ फरवर्ड अब के छ भन्दाखेरि चाहिँ हेर त सिम्पल त्यही कुरा छ अमाउन्ट अफ हिट रिक्वायर्ड टु कन्भर्ट 1 ग्राम अफ आइस एट -100 टु एस्टिमेट 100 डिग्री सेन्टिग्रेड भनेर सोधेको छ सिम्पल के गर्ने भन्दाखेरि आइस सुरुमा आइस लिने -100 डिग्री सेन्टिग्रेडमा छ अब आफै सोचो त -100 बाट यसलाई हामीले पानीसम्म पुर्याउनु छ अनि सुरुमा के गर्नु पर्यो -100 बाट 0 डिग्री सेल्सियसको आइस बनाउनु पर्यो किन भने त ओके यहाँबाट यहाँ के भन्छ आइस भन्यो यसलाई के भनियो सिम्पल एमसी डेल थीटा गरियो हो अब हेर त 0 डिग्री सेन्टिग्रेडको आइसबाट के हुन्छ 0 डिग्री सेन्टिग्रेडको वाटर बन्छ यहाँ के भइरहेछ स्टेट चेन्ज भइरहेछ टेम्परेचर सेम छ भनेपछि यस्तो कन्डिसनमा के लाग्ने भयो ल्याटेन्ट हिट लाग्ने भयो के लाग्ने भयो ल्याटेन्ट हिट लाग्ने भयो अब मलाई भन्दै 0 डिग्री सेन्टिग्रेडको वाटरबाट अब के हुन्छ भन्दाखेरि 100 डिग्री सेन्टिग्रेडको पानी बनाउँछौँ हामीले किनकि हामीले स्टिम बनाउनु छ हो किन भने त भन्छ 100 डिग्री सेन्टिग्रेडको पानीसम्म बनाउनु लागि भयो त यहाँ अर्को सिम्पल हिटवाला एमसी डेल थीटा लाग्यो अब मलाई भन्दै 100 डिग्री सेन्टिग्रेडको पानीबाट अब स्टिम बनाउनु छ भनेपछि यहाँ हेर्दा सेम टेम्परेचरमा के छ फेज चेन्ज छ वाटरबाट स्टिम बनिरहेछ भनेपछि यसमा के हुन्छ ल्याटेन्ट हिट लाग्छ एमएलआई एमएलएस एलएसको भेल्यु कति 540 हो ल जवाफ एन्सर एन्सर पुटिङ भ्यालु लुटिङ है त ओके एक र बुझ्यो नेक्स्ट हेर त के छ कन्फ्युजिङ कुराहरू भनेर भनेको छु म अब हेरे अब एकदमै इम्पोर्टेन्ट छ है हेर त ल अब हेर्दै यहाँ के छ कुरा भन्दाखेरि चाहिँ तिमीलाई मैले 0 डिग्री सेन्टिग्रेड आइस दिए 10 ग्राम अनि सपोज 60 डिग्री अथवा 80 डिग्री 60 डिग्री के दिए त पानी दिए 10 ग्राम बुझ्यौ अब हेर्दै यहाँ शंकास्पद कुरा के छ भन्दाखेरि चाहिँ दुवैको मास यदि सेम दिइराखेको छ भने अनि आइस र वाटर दिइराखेको छ भने अलवेज के गर्नुपर्यो एउटा सकको नजरले हेर्नुपर्यो अलवेज के गर्नुपर्यो शंका गर्नुपर्यो हेर्दा यदि सेम मास अफ वाटर एन्ड सेम मास अफ आइस दिएको छ भने शंकास्पद कुरा छ के छ शंकास्पद कुरा छ हैन यस्तो कन्डिसनमा के गर्नुपर्छ भन्दाखेरि भाइ बहिनीहरु सबैभन्दा सुरुमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ चेक गर्नुपर्छ है त यो तातो पानीसँग यति क्षमता छ कि छैन कि यसले यो पुरै आइसलाई मेल्ट गर्न सकोस् है किनकि टेम्परेचर दुईटा कमन टेम्परेचरमा त पुग्नै छ हो यदि यो वाटर धेरै तातो छ भने मजाको तातो छ भने के हुन्छ त यसले पुरै आइसलाई कन्भर्ट गर्दिन्छ तर यदि यो वाटर चाहिँ मजाको तातो छैन एकदमै तातेको छैन भने के गर्न सक्छ त आइस चाहिँ अलिअलि मात्र यो सबै आइस हो भने के हुन्छ अलिकति आइस चाहिँ मेल्ट गर्न सक्ला तर बाँकी रहेको आइस चाहिँ आइस नै रहिरहन्छ हो किन भने त कुनै तातो भूतले केही गर्न सकेन बुझेको बुझेन ल यो कुरा छ यो कुरा अहिले जान्नुपर्छ सिधै फर्मुला जान्ने अहिलेलाई लास्ट मोमेन्टमा ओन्ली फर्मुला है त ओके के छ फर्मुला If the mass of the ice and the water is the same, if mass of ice and water is the same, if temperature of the hot water is less than 80 degree centigrade, बुझो temperature is less than 80 degree centigrade भयो भने के हुन्छ resulting temperature is 0 degree centigrade बुझो त्यसले मेल्ट गर्न सक्दैन मान्छे 80 डिग्री भन्दा कम तातो पानी छ भने त्यसले पुरै आइसलाई 0 डिग्रीको आइसलाई वाटरमा लान सक्दैन बुझ्यौ If the mass is the same of both, है त भन्छ के हुन्छ रिजल्टिङ टेम्परेचर कति हुन्छ 0 डिग्री मै रहिरह्यो मलाई भन्दियो त त्यसले पुरै आइसलाई अब कन्भर्ट गर्न सकेन तर अलिअलि आइसलाई पानी बनाइदियो हैन तर पनि टेम्परेचर कति छ त 0 डिग्री नै छ भन्छ के जान्न पर्यो भन्दाखेरि कति आइस बाँकी छ भन्ने जान्दा के जान्न पर्यो m/80 इन्टु ब्र्याकेटमा 80 माइनस m है त माइनस किन भयो भने कति बाँकी छ हो किन कति आइस बाँकी छ भने के भने माइनस थीटा भन्दिनी कति वाटर भयो भने के भन्ने त 80 प्लस थीटा भयो भनेर भन्दिनी बुझ्यौ किन प्लस थीटा भयो भन्दाखेरि जुन आइस कन्भर्ट भएको छ त केमा कन्भर्ट भइरहेको छ पानीमा कन्भर्ट भइरहेछ भने यहाँ माइनस थीटा भइरहेको थियो भने त्यही जुन माइनस थीटा भइरहेको थियो त्यही कन्भर्ट भएर के भइरहेछ यहाँ प्लस थीटा भइरहेछ नि त मास त बुझ्यौ बुझेन पानी बनिरहेछ नि त हो यो कुरा चाहिँ तिमीले एकदमै जान्न पर्यो है त यसको डेरिभेसन के हो त भनेर भन्छ भने यहाँ छ माथि डेरिभेसन यो चाहिँ मैले अलि तिमीलाई भनिनँ किनकि लास्ट मोमेन्टमा डेरिभेसन गर्न थाल्यो भने भ्याइदैन है त नेक्स्ट के छ रेशियो सूत्र के छ त 80 माइनस थीटा बाइ 80 प्लस थीटा भन्ने सक्यो है त बुझ्यौ अब नेक्स्ट हेर्दा यदि थीटा इज ग्रेटर दैन 80 डिग्री भयो भने के हुन्छ अब 80 भन्दा माथिको पानी छ एकदमै तातो पानी छ है त 90 डिग्री होला 95 डिग्री होला एकदमै तातो पानी छ त्यो भयो भने के हुन्छ पानी के हुन्छ अब सरी आइस के हुन्छ अब मज्जाले मेल्ट हुन्छ हो किन भन्दा आइस विल एकदमै मज्जाले मेल्ट गर्न थाल्छ अब आइस मज्जाले मेल्ट गर्न थाल्छ अब के हुन्छ कति आइस बाँकी छ भने के हुन्छ सबै आइस मेल्ट गराइदिन्छ 0 आइस विल बी बाँकी हो किन भन्दा 0 आइस बाँकी छ अब मलाई भन्न भाइ बहिनीहरु 10 ग्राम आइस थियो 10 ग्राम तातो पानी थियो पुरै आइस 10 ग्राम को 10 ग्राम पुरै आइस मेल्ट भइसक्यो भन्छ अब के भयो भन्दाखेरि पानी कति हुने भयो भन्दाखेरि 10 ग्राम पानी त तातै पानी थियो 10 ग्राम पानी कहाँबाट आयो भन्दाखेरि त्यो जुन आइस मेल्ट भयो नि हो त्यो मेल्ट भएको आइसले के गर्नु भन्दाखेरि बाँकी रहेको 10 ग्राम थप दिने भन्छ एक्स्ट्रा 10 ग्राम भन्छ के त 10 प्लस 10 20 भयो भने 2 टाइम्स मास हुने भयो किन 2m हुने भयो अब मलाई भन्दै रिजल्टेन्ट टेम्परेचर कति हुन्छ भन्ने सोध्दैन के भन्छौ थीटा भनेको त हट वाटरको टेम्परेचर हो थीटा माइनस के हुन्छ 80 डिवाइडेड बाइ 2 हुन्छ हो कति आइस बाँकी कति रिजल्टेन्ट टेम्परेचर भने थीटा माइनस 80 डिवाइडेड बाइ 2 बुझ्यौ ल यति कुरा धेरै धेरै इम्पोर्टेन्ट छ है त Now let's move to next point. Next point के छ हाम्रो भन्दाखेरि प्रेसर र मेल्टिङ पोइन्ट को के छ रिलेसन भन्ने कुरा धेरै धेरै इम्पोर्टेन्ट है very very important बुझिरहेछ very very important है त ओके यहाँ मलाई एउटा राम्रोसँग भन्छु त्यो राम्रोसँग बुझ है के भन्छु भन्दाखेरि सरी हेर त प्रेसर अब यसरी सम्झिने कुराहरु मात्र दिइरहेछ लास्ट मोमेन्टमा है त के सम्झिए भन्दाखेरि कुनै एउटा बक्स छ यहाँ कुनै आइस छ यहाँ के छ यो आइस के छ यो आइस -5 डिग्री सेन्टिग्रेडमा आइस छ तिमीलाई के थाहा छ आइस कतिमा मेल्ट हुन्छ 0 डिग्रीमा मेल्ट हुन्छ है त अब मलाई भन त तिमीले एउटा आइस लियो अनि त्यसलाई गएर एकदम मजाले चाहिँ ह्यामरले गएर ड्याङ हाने भने के हुन्छ भन्दाखेरि आइस के हुन्छ मेल्ट हुन्छ कि हुँदैन हो हुन्छ यसलाई समझिए मात्रै त्यो एक्चुअल हैन समझिए मात्रै भन्छ -5 डिग्री सेन्टिग्रेडमा तिमीले के गर्दियो त आइसलाई मेल्ट गराइदियो भन्छ मलाई यति कुरा जान्न त प्रेसर हो तिमीले केले हाने थियो हतौडाले हाने थियो किन प्रेसर बढ्यो भने के हुन्छ मेल्टिङ पोइन्ट के हुन्छ घट्छ हो किन भन्दा पहिला 0 डिग्री सेन्टिग्रेडमा मेल्ट हुन पर्थ्यो अब घटेर कति भयो -5 मै मेल्ट गराइदियो प्रेसरले हानेर हो किन भन्दा बङ्की बङ प्रेसरले ह्यामरले ड्याङ्की ड्याङ हानेपछि आइस के हुन्छ मेल्ट हुँदैन त्यही कुरा के जान्ने प्रेसर बढ्यो भने के हुन्छ टेम्परेचर प्रेसर बढ्यो भने के हुन्छ मेल्टिङ पोइन्ट के हुन्छ घट्छ यो कुरा जान्न छ त नेक्स्ट हेर्दा के छ जाडो मौसममा युरोपतिर के हुन्छ भन्दाखेरि पुरै रोडे भरि के हुन्छ मलाई भन्न त के हुन्छ पुरै स्नो हुन्छ हो किन पुरै के हुन्छ स्नोफल हुन्छ रोडे भरि हो अब के हुन्छ भन्दाखेरि पुरै यदि रोड भरि स्नोफल छ भने त्यसमा के गर्छ भन्दाखेरि सल्ट हाल्छ है त के गर्छ नुन हालिदिन्छ नुन हालेपछि के हुन्छ भन्दाखेरि के हुन्छ पुरै त्यो मेल्ट भइदिन्छ है त पुरै आइस के हुन्छ मेल्ट हुन्छ अब मलाई भन्दै भयो भनेहरू यदि हामीले सल्ट जस्तो इम्प्युरिटी हाल्यो भने मेल्टिङ पोइन्ट के हुँदो रहेछ फेरि यो पनि घट्दो रहेछ भने पुरै आइस परिरहेको बेलामा पनि के हुन्छ पुरै यो आइस के हुन्छ मेल्ट हुन्छ भनेपछि 0 डिग्री सेन्टिग्रेड नपुगिकन के हुन्छ पुरै आइस मेल्ट गराइदिन्छ भनेपछि के हुन्छ भन्दाखेरि सल्ट हाल्दा पनि के हुँदो रहेछ मेल्टिङ पोइन्ट के हुँदो रहेछ त घट्दो रहेछ के हुँदो रहेछ घट्दो रहेछ त यो कुरा चाहिँ धेरै धेरै इम्पोर्टेन्ट छ हेर्दा आइसमा के भने मैले प्रेसर बढायो भने के भने हमरले हान्दा के हुन्छ मेल्टिङ पोइन्ट घट्छ बुझ्यौ बुझ्यौ सल्ट हाल्दा के हुन्छ पुरै युरोपतिर के हुन्छ फिल्महरुमा पनि देखायो होला सल्ट हाल्छ के हुन्छ पुरै बाटो के हुन्छ पुरै आइस घट्छ आइस के हुन्छ पुरै पग्लिन्छ अनि के हुन्छ मेल्टिङ पोइन्ट के हुन्छ घट्छ हो यो कुरा इज करेक्ट फर आइस एन्ड रबरको लागि यो दुईटै कुरा के छ करेक्ट छ है त सिमिलर के हुन्छ बाकी कुरा लाइक ग्लासमा सल्फरमा वाक्समा र घिमा के हुन्छ ठ्याक्क अपोजिट हुन्छ है प्रेसर बढायो भने मेल्टिङ पोइन्ट पनि के हुन्छ बढ्छ यो के हो त वाक्सको कुरा हो है त वाक्स ग्लासको कुरा हो तर जनरल के जान्ने आइस नै सोध्छ यो कुरा मात्र जान्ने ल यो कुरा पनि क्लियर छ 20 ग्राम आइस 0 मिक्स विथ 20 ग्राम हट वाटर 60 अमाउन्ट अफ वाटर इन मिक्सर 20 ग्राम भन्छ के गर्नु पर्यो शङ्का गर्नु पर्यो टेम्परेचर हेर्दा 60 डिग्री छ भने पुरै आइस मेल्ट हुन्छ हुँदैन पुरै आइस मेल्ट हुन्छ हुँदैन ल फर्मुला पुटिङ एन्सर लुटिङ है त ओके यति कुराहरु छ यसमा अब नेक्स्ट के छ हाम्रो ट्रान्समिसन अफ हिट अब हामी ट्रान्समिसन अफ हिट को बारेमा पढ्छौं है त ओके हेर्दा ट्रान्समिसन अफ हिट 1 मार्क्स अलमोस्ट स्योर है 1 मार्क्स के चाहिँ अलमोस्ट स्योर छ है त ओके ल हेर्दा यो बेसिक कुरा तिमीलाई थाहा नै छ कन्डक्सन कन्भेक्सन रेडिएसन को बारेमा अलिकति बेसिक कुराहरु जान्नु पर्यो है कन्डक्सन भने के हो त ओसिलेसन अफ मोलिक्युलले गर्दा के हुन्छ भाइब्रेसनल एनर्जी बढ्छ यसले गर्दा काइनेटिक एनर्जी बढ्छ अनि के हुन्छ त हिट कन्डक्ट हुन्छ हो किन यसरी के हुन्छ ट्रान्समिट हुन्छ हिट नेक्स्ट हेर्दा कन्भेक्सनमा के हुन्छ कन्भेक्सन अकर्सन के हुन्छ ग्यास एन्ड द लिक्विडमा के हुन्छ फ्लुइडमा है त फ्लुइड भने के हो ग्यास एन्ड लिक्विड है त यिनीहरुमा के हुन्छ कन्भेक्सन हुन्छ कन्भेक्सनमा के हुन्छ भन्दाखेरि वान लेयर बाइ लेयर हुन्छ बुझ्यौ लेयर बाइ लेयर एनर्जी के हुन्छ ट्रान्समिट हुन्छ है त तलको लेयरमा भएको एनर्जी के हुन्छ अब माथिको लेयरमा जान्छ यहाँ यो यस्तो हुन्छ यो के हुन्छ यहाँ तलबाट हट हिट आइरहेको छ भने के हुन्छ हट हुन्छ यो के हुन्छ कोल्ड हुन्छ हो अब के हुन्छ हट धेरै हट भइसक्यो यो सबैभन्दा माथि जान्छ अनि यो कोल्ड सेकेन्ड लेयरमा आउँछ तल आउँछ फर्स्ट लेयरमा आउँछ अनि सेकेन्डमा आउँछ अनि के हुन्छ यसरी हरेक लेयर बाई लेयर के हुन्छ मुभ गर्दै गर्दै जान्छ अनि के हुन्छ भन्दाखेरि के हुन्छ कुनै पनि कुरा के हुन्छ हिट ट्रान्समिट हुन्छ त्यो पाथ के भयो त्यसको इरेगुलर पाथ भयो है त ओके नेक्स्ट कसरी रेडिएसन भेरी भेरी इम्पोर्टेन्ट नो मिडियम इज रिक्वायर्ड जस्ट के हुन्छ यसमा वेभ्सको फर्ममा ट्रान्समिट गर्छ दैट इज द इलेक्ट्रोम्याग्नेटिक वेभ्सको रूपमा ट्रान्समिट गर्छ रेडिएसन इज द फास्टेस्ट मोड अफ ट्रान्समिसन अफ हिट है त के हो त फास्टेस्ट मोड अफ ट्रान्समिसन अफ हिट के हो त रेडिएसन है त ट्रान्समिसन अफ हिटको फास्टेस्ट मोड के हो रेडिएसन ट्रान्समिसन अफ हिट के हो त रेडिएसन है त के हो त रेडिएसन है ओके यो कुराहरु चाहिँदैन भेरिएबल स्टेडी स्टेटको बारे कुराहरु चाहिँदैन जस्तो यति कुरा जान स्टेडी स्टेटमा के हुन्छ डिफ्रेन्ट क्रस सेक्सनमा पनि के हुन्छ टेम्परेचर के हुन्छ कन्स्ट्यान्ट विथ टाइम हेर्दा यस्तो हुन्छ यहाँबाट काट्दा पनि के हुन्छ एउटै टाइम हुन्छ तर सबै रडको टेम्परेचर सेम हुँदैन यो कुरा त्यति डिटेलमा जान्न पर्दैन नेक्स्ट आउ त के छ अमाउन्ट अफ हिट ट्रान्सफरमा हो यो त के छ अमाउन्ट अफ हिट ट्रान्सफरमा के छ त भन्दाखेरि क्यु इज द अमाउन्ट अफ हिट ट्रान्सफर इक्वल्स टु KAT2 - T1 बाई L इन्टु टाइम हुन्छ ठिक छ क्यु इक्वल्स टु के हुन्छ KAT2 - T1 बाई L इन्टु टाइम बुझ्यौ यो टी भनेको के हो त टेम्परेचर के हो यो टेम्परेचर है त ओके के भने चाहिँ के हो त कोएफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी जुन चाहिँ केमा डिपेन्ड गर्छ मेटेरियलमा डिपेन्ड गर्छ फर्मुला बिर्सन भएन है त फर्मुला के भनेको छ अघिदेखि फिजिक्स गर्न बस्दाखेरि अहिले साइडमा चाहिँ मैले के इम्पोर्टेन्ट कपी लिनु पर्यो अनि सब फर्मुलाहरू नोट डाउन गर है त सब फर्मुलाहरू के गरेर नोट डाउन गर मैले जुन इम्पोर्टेन्ट छ भनेको छु त्यो कुराहरू सबै नोट डाउन गर है लेट्स मूव फरवर्ड कोई हेर्दा के छ फर्मुला एकचोटि फेरि भनौं Q = KA del θ/L इन्टु टाइम अथवा के पनि भन्छ Q = KL θ/L टाइम भन्न सकियो ठीक छ डाइमेन्सनको बारेमा जान यसै युनिट के त वाट पर मिटर स्क्वायर पर किलो केल्भिन सरी वाट पर मिटर per Kelvin. The rate of heat transfer now is Q goes to K theta 2 minus theta 1 by L into T. I thought T level tolerable and give you rate burning. Give you rate something by time and given the rate on the heat by time equals to K A theta 2 minus theta 1 by length. Okay, K A theta 2 minus theta 1 by length. अब नेक्स्ट कुरा के हुनु भन्दाखेरि रेट अफ हीट ट्रान्सफर के हुन्छ के ए थीटा डेल थीटा बाइ एल हुन्छ बुझ्यो के हुन्छ त के ए डेल थीटा बाइ एल हुन्छ त्यसलाई के भनिन्छ भन्दाखेरि हीट करेन्ट भनिन्छ के भनिन्छ हीट करेन्ट भनिन्छ द आल्सो नोन एज के द रेट अफ हीट ट्रान्सफर के त रेट अफ heat transfer is the love here the question here the transmission of the heat very important transmission of the heat through the actual movement of particle in medium is known as convection ke the convection if the temperature difference between the two sides of the wall is doubled its thermal conductivity is and temperature and thermal conductivity depend gardan yo ke huncha it depends on the nature of the substance okay na vanchi it will remain ke the unchanged it will remain unchanged la herda agadi it is flowing through the two cylinders of yo kura testo gar given chaina herda just ke length pani dieko cha diameter dieko cha amount of the heat conductor sodha cha formula lagau answer nikalai diameter ko ratio lagau length ko ratio dieko cha formula lagau answer nikalai ta okay डायमिटर कहाँ लाने वाला है एरिया में लाने है डायमिटर ओके ठीक सा लायर यो क्वेश्चन में सजिलै छ धेरै गाह्रो कुरा केही पनि छैन है के छ जस्ट जान्नु पर्छ कि जामा कि इक्वल्स टु के डेल थीटा बाइ लेन्थ इन्टु टाइम बुझ्यौ ओके मलाई सिरीज प्यारेलल वाला क्वेशन खासै त्यति गाह्रो छैन त्यति इम्पोर्टेन्ट पनि छैन त्यो सोध्दा पनि सोध्दैन जस्ट के जान्न हुँदा थर्मल रेजिस्टेन्स भने के हो त जस्ट तिमीले हिटमा उता इलेक्ट्रिसिटीमा पढे जस्तो रेजिस्टेन्स भने के भन्छौ L by K हुन्छ त कसरी हुन्छ भन्छ हैन अहिले म तिमीले डेल V = I * R हो किन भने त अब मलाई भन्देउ I I ले हामीले के बनाथे अघि हामीले माथि करेन्ट बनाथे हो किन हीट करेन्ट बनाथे हो भन्छ हेर्दा V = IR मा I = के भयो त V by R भयो हो यति कुरा बुझ्छौ ल हेर त I भनेको के छ त हामीले H थियो हो V भने समथिङ हेरै माथिबाट हेरै यहाँ के छ समथिङ चेन्ज बी भन्दा पनि के त पोटेन्शियल डिफरेन्स थियो नि त यहाँ पनि चेन्ज इन द पोटेन्शियल यहाँ के त चेन्ज इन द टेम्परेचर डिवाइडेड बाइ के त रेजिस्टेन्स बुझ्यौ यो रेजिस्टेन्सलाई के भन्यो थर्मल रेजिस्टेन्स भनेर एक्चुअली लेक्चरहरू राम्रो छ तिमीले मजाले बुझ्छौ है सिरिज र प्यारेलल कुरा अहिले मैले टेबल बनाइदिएको छु सर जस्ट त्यति कुरा मात्र जान्न त अन्त बेसी कुरा केही पनि जान्न पर्दैन हेर त सिरिजमा के छ यो दुईटा मैले रड यसरी सिरिजमा राखेँ भने के हुन्छ भन्दाखेरि यसो के हुन्छ त सरी हिट करेन्ट के हुन्छ सेम हुन्छ सेम तिम्रो इलेक्ट्रिसिटी प्रिन्सिपल हो करेन्ट के हुन्छ सेम हुन्छ हैन प्यारेललमा राख्दा करेन्ट के हुन्छ डिभिजन हुन्छ हो भन्छ के हुन्छ यसमा एच इज सेम यसमा के एच इज के हुन्छ एच1 + एच2 हुन्छ हो यसै गरी के हुन्छ आर इक्विभ्यालेन्ट के हुन्छ त आर1 + आर2 हुन्छ हो किन सिरीजमा पनि त्यही हुन्थ्यो अनि यसमा के हुन्छ त आर इक्विभ्यालेन्ट जस्तो आर1 आर2 / आर1 + आर2 हुन्छ यति कुरा सबैलाई क्लियर छ ओके हेर त यसबाट के इक्विभ्यालेन्ट गरेको कति आउँछ 2k1 k2 / k1 + k2 अनि त के हुन्छ k इक्विभ्यालेन्ट जस्तो प्यारेललमा के हुन्छ त k1 + k2 / 2 हुन्छ यति कुरा जाने भने सबै कुरा हुन्छ है रेजिस्टेन्सको केस चाहिँ जस्ताको तस्तै छ भने इलेक्ट्रिसिटी र उसको जस्ता तस्तै छ के इक्विभ्यालेन्टको केस चाहिँ ठ्याक्क अपोजिट छ हैन ठ्याक्क अपोजिट छ भनेर समझे इफ द एरिया एन्ड द लेन्थ इज द सेम है यति फर्मुला मात्र जान्नु गयो हुन्छ डेरिभेसन गर्न आवश्यक छैन है लास्ट मोमेन्ट भएर त यहाँ पनि के बनाएको छ थर्मल कन्डक्टिभिटीको रेशियो दिएको छ सेम लेन्थ बनाएको छ एरिया दिएको छ हो टेम्परेचर डिफरेन्स दिएको छ केही गाह्रो छैन है यो जंक्सनको टेम्परेचर निकाल भनेको छ के गर्नु पर्यो यताबाट यहाँसम्मको टेम्परेचर डिफरेन्स यताबाट यता यहाँसम्मको टेम्परेचर डिफरेन्स गर्दै इक्वल आउँछ किन भन्दा हिट फ्लो इज के हुन्छ सेम हिट करेन्ट के हुन्छ सेम हुन्छ भेल पुटिङ एन्सर लुटिङ है त ओके नेक्स्ट के छ त ग्रोथ अफ द आइस इज भेरी भेरी इम्पोर्टेन्ट है हेर त के छ ग्रोथ अफ द आइस अब आइस कसरी ग्रो गर्छ तिम्रो पोन्डहरुमा भनेर भन्छौ भने के हुन्छ भन्दाखेरि एक्चुअली म हेर्दा यसमा हामीले अघि हामीले के पढाथे भन्दाखेरि ल्याटेन्ट हिट पढाथे याद छ तिमीहरुलाई ल्याटेन्ट हिटमा हामीले के भन्थे भन्दाखेरि फेज चेन्ज गर्दा स्टेट चेन्ज गर्दा के हुन्छ त ल्याटेन्ट हिट के हुन्छ प्रोडक्सन हुन्छ हैन ल्याटेन्ट हिट प्रोडक्सन हुन्छ अब यहाँ के हुन्छ भन्दाखेरि हेर त यो आइस त फर्मेसन भएर आउँछ के ल्याटेन्ट हिट चाहियो कि छैन चाहियो है हिट चाहियो त्यो हिट कहाँबाट आउँछ भन्दाखेरि चाहिँ यो जुन आइसको लेयर छ नि हेर यो आइसको लेयर छ नि यहाँबाट हिट जुन फर्मेसन भएको छ त्यो कहाँ जान्छ भन्दाखेरि यो आइसको लेयर छ नि यो आइसको लेयरलाई क्रस गरेर जान्छ हो किन भन्दा अब यो आइसको लेयरलाई क्रस गर्नलाई यो आइसको लेयरले त हिटलाई कन्डक्ट गर्नु पर्यो हो किन भने कति अमाउन्टको हिट यसले कन्डक्ट गर्छ भन्ने कुरा के हुन्छ त यसको ल्याटेन्ट हिटसँग के हुन्छ इक्वल हुन्छ बुझ्यो त्यो कुरा ओके हेर त फर्मुला जान के छ रेट अफ फर्मेसन अफ आइस के हो त dy/dt = के छ k थीटा बाइ l into density into y when I hear the growth length of the ice, so l when I hear the latent heat and dy by dt when I get the rate of formation of ice, okay, the rate of formation of ice. So bujhe tikura bhanche herda yadi temperature ke cha here rate of formation ke da ice ho yaha herda chiro chiro ice banna ke chahiyo ta छिटो छिटो आइस बन्न जति चिसो त्यति छिटो आइस बन्छ, बुझ्यौ? जति चिसो हुन्छ त्यति छिटो आइस बन्छ। अब थीटा भनेको चाहिँ के हो, टेम्परेचर हो भनेर भन्नुलाई तिमीले खासमा यो के हो भन्दाखेरि बाहिरको टेम्परेचर बाहिर यस्तो हुन्छ नि त, आइस भन्दा कतिमा हुन्छ, 0 डिग्रीमा बन्छ हो। बाहिरको टेम्परेचर के हुन्छ, यसको यो भन्दा कमै हुन्छ, हो किन भन्दा सपोज -5 छ भने चेन्ज इन टेम्परेचर कति हुनु भयो त, 0 -5 गर्दा 5 हुनु, बुझ्यौ? यो के हो त, चेन्ज इन टेम्परेचरलाई 0 सँग भएको कारणले गर्दा डेल थीटालाई थीटा मात्र लेखायो है त। भनेपछि जति चिसो हुँदै गयो उति रेट अफ फर्मेसन अफ आइस के हुन्छ त, फास्टर हुन्छ। एक कुरामा कसैले के दुविधा छैन है त, जति चिसो हुँदै गयो उति रेट अफ आइस फर्मेसन फास्टर हुँदै जान्छ। ल हेर्नु यही छ है त, टाइम लेस लाग्न के हुनु पर्यो, सरी यो चाहिँ बुझेन। अब टाइमको लागि के छ भन्दाखेरि चाहिँ आफै भन न ल, यदि धेरै चिसो भयो भने के हुन्छ, आइस फर्मेसन फास्टर हुन्छ। भनेपछि टाइम कति लाग्ने भयो त, टाइम लेसर लाग्ने भयो, बुझ्यौ? सिमिलरली हेर त, जति ठुलो लेन्थ बन्नु छ त्यति धेरै टाइम लाग्ने, अभियस कुरा छ। जति लामो तिमीलाई बनाउनु छ उति धेरै टाइम लाग्ने भयो नि त, हो किन भन त। ल, टाइम र लेन्थको कुरा पनि बुझ्यौ है त। नाउ लेट्स टक अबाउट कन्भेक्सन। कन्भेक्सनमा के हुन्छ भन्दाखेरि चाहिँ अघि मैले के भने, एक्चुअल मुभमेन्ट अफ द मोलिक्युल्स हुन्छ। त्यो भेरी भेरी इम्पोर्टेन्ट, यो कुरा एकदमै नबिर्सिए है। के हुन्छ, भेरी इम्पोर्टेन्ट, एक्चुअल मुभमेन्ट अफ द मोलिक्युल्स। मोलिक्युल्सहरूको एक्चुअल मुभमेन्ट हुन्छ अनि इट इज एक्चुअली स्लोअर देन द रेडिएसन एन्ड फास्टर देन द कन्डक्सन, है। फास्टर देन कन्डक्सन, स्लोअर देन रेडिएसन के हो भनेर सोध्यो भने के हो त, कन्भेक्सन है त। के हो त, कन्भेक्सन। ओके, लिक्विड र ग्यासमा देखिन्छ है। नेक्स्ट हेर्दा बोइलिङ इज एन एक्जाम्पल अफ के त कन्भेक्सन, जानेको छौ तिमीहरूले। अरू इक्जाम्पल के हुन्छ, बोइलिङ हुन्छ, सी ब्रिज हुन्छ, ल्यान्ड ब्रिज हुन्छ हो। आर्टिफिसियलमा के हुन्छ त, फ्यान हुन्छ, एसी हुन्छ। यस्तो कुराहरू चाहिँ हुन्छ, कहिले नबिर्सिने है त। ओके, अलवेज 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 एक्चुअल मुभमेन्ट अफ द मोलिक्युल केमा हुन्छ, कन्भेक्सन। अनि के हुन्छ, अलवेज फ्रम बटम टु द टप, अलवेज फ्रम बटम टु द टप हुन्छ भनेर जान। फर्मुला छ एउटा, डिक्यु बाई डिटी इक्वल्स टु एचए डेल टी ब्राकेट के बाई, ओके, जान्यौ। यो कुरा त्यति इम्पोर्टेन्ट छैन, अघि मैले भनिसकेको छु, यो कुरा जान है त। नेक्स्ट के छ, यहाँ पनि त्यही छ, कन्भेक्सनमा के हुन्छ, अलवेज फ्रम के हुन्छ, बटम टु टप, अलवेज फ्रम बटम टु टप हुन्छ। हेर्दा, वाटर इन द पोन्ड इज हिटेड बाई सनलाइट, द टेम्परेचर अफ द वाटर बिकम्स इन्क्रिजेस फ्रम टप टु द बटम थ्रु भनेर भनेको छ। हेर्दै, यदि सन भयो, यहाँ हेर्दै, यही फिगर छ, यहाँ हेर्दै सन भयो, सनबाट रेडिएसन आइरहेको छ भने यो रेडिएसन आएकोलाई के भनियो त, रेडिएसन भनियो है त। ठिक छ, रेडिएसन भन्यो कहाँसम्म हुन्छ, रेडिएसन भन्दाखेरि ठ्याक्क पानीको सर्फेससम्म पुग्नेसम्मलाई के भन्यो, रेडिएसन भन्यो है। नेक्स्ट के छ, यदि कन्भेक्सन हुनु हो भने के हुनुपर्छ, अपोजिट हुनुपर्छ, बटम टु द टप हुनुपर्छ, यस्तो हुनुपर्छ हो। तर यहाँ के बनाएको छ भन्दाखेरि फ्रम टप टु द बटम भनेर बनाएको छ है त। अब के भइरहेछ भन्दाखेरि चाहिँ टपमा पानी तातो छ, यहाँबाट पानी बिस्तारै बिस्तारै तलतर तातो तातो हुँदै गइरहेको, भनेपछि यो केले गर्दा हो भन्दाखेरि पानीमा कन्डक्सन भएर, के भएर हो, पानीमा कन्डक्सन भएर हो है त, बुझ्यौ? न त कन्भेक्सन हो न त रेडिएसन, किनकि रेडिएसनले यहाँसम्म जान्छ सर्फेससम्म, कन्भेक्सन हुनेलाई तलबाट माथि हुनु पर्यो, भनेपछि के अप्सन रह्यो, कन्डक्सन रह्यो है त। ओके, लेट्स टक अबाउट रेडिएसन। रेडिएसन भनेको के हो त, इलेक्ट्रोम्याग्नेटिक वेभ्स बनाएर ट्रान्समिट गर्छ, फास्टेस्ट मोड अफ ट्रान्समिसन अफ हिट हो, डज नट रिक्वायर एनी मिडियम है त। नाउ लेट्स टक अबाउट अलिकति ब्ल्याक बडीको बारेमा। हेर त, यहाँ इमेजिभ पावर भनेको त्यो त के हो त, कति अमाउन्ट अफ हिट इनर्जी त्यो बडीले इमिट गर्न सक्छ भन्ने कुरा है त। के हो त, हिट रेडिएटेड बाई एरिया इन्टु टाइम, बाई एरिया इन्टु टाइम। कति कति यो पावर, हेर त, पावर तिमीले पावर इक्वल्स टु वर्क डन बाई एरिया इन्टु, सरी, वर्क डन बाई टाइम अथवा कस्तो फोर्स बाई एरिया इन्टु टाइम भने जस्तो भयो भनेर हेर्दा, यी कस्तो के छ, क्यु बाई एरिया इन्टु टाइम। ठिक छ, बुझे त्यो बुझिरहेको छु। यी डाइरेक्सन टु 10⁴ भनेको थियो स्टेफेन्स ल है त। नाउ नेक्स्ट के छ, एब्जर्प्टिभ पावर। त्यति डिफिनेसनहरू केही चाहिँदैन, जस्तै यति जान, एब्जर्प्टिभ पावर भनेको के हो त भन्दाखेरि कति अमाउन्ट अफ हिट त्यो बडीमा आयो अनि त्यो बडीले चाहिँ एक्चुअलीमा कति अमाउन्ट अफ हिट एब्जर्भ गर्न सक्यो भन्ने कुरा है। के बुझ्यो त, अमाउन्ट अफ द हिट एब्जर्भ बाई द बडी डिभाइडेड बाई अमाउन्ट अफ द हिट इन्सिडेन्ट अन दैट बडी। भनेपछि कुनै एउटा बडीमा 100 वटा हिट आयो, त्यसले 2टा मात्र एब्जर्भ गर्न सक्यो, कति भयो, 2/100 भयो, बुझ्यौ नि कुरा, जनरल कुरा बुझ्यौ? ओके, एब्जर्प्टिभ पावर अथवा एब्जर्प्टेन्स फर ब्ल्याक बडी इज अलवेज 1, किनकि यसले जति आउँछ सबैलाई एब्जर्भ गरिदिन्छ। हेर्दा, 100 वटा आयो भने 100 वटालाई एब्जर्भ गरिदिन्छ, काटेर 1 भयो फर प्योर ब्ल्याक बडिज, फर प्योर ब्ल्याक बडिज। यसै गरी हेर्दा, एब्जर्प्टेन्स भयो, यसको रिफ्लेक्टेन्सलाई आर भन्छ, यसको ट्रान्समिटेन्सलाई टी भन्छ, आरएटी के भन्छ, आरएटी ऱ्याट भन्छ है। अनि यो के जानु पऱ्यो, आर प्लस ए प्लस टी इक्वल्स टु के हुन्छ, 1 हुन्छ है त। मलाई भन्न त कुनै एउटा बडी फुल्ली एब्जर्प्सन गर्न सक्छ भने त्यसले के एब्जर्प्टिभ पावर 1 छ भने हेर्दा त्यसको के हुने भयो त ट्रान्समिटेन्स र रिफ्लेक्टेन्स के हुन्छ त 0 भइदिन्छ हो किन भन्दा भन्छ परफेक्टली ब्ल्याक बडीले फुल्ली एब्जर्ब गरिरहा भने त्यसको रिफ्लेक्सन कति हुन्छ 0 हुन्छ भने एउटा ब्ल्याक बडीमा तिमीले रिफ्लेक्सन देख्छौ त देख्दैनौ भेरी नाइस है हेर त एब्जर्प्टेन्स के हुन्छ ब्ल्याक बडीको 1 हुन्छ ट्रान्समिटेन्स के हुन्छ 0 अनि रिफ्लेक्टेन्स कति हुन्छ 0 हुन्छ है त ब्ल्याक बडी एब्जर्ब्स अल रेडिएसन फलिङ अन टु इट सबै ल्याम्डा सबै वेभलेन्थको सबै टेम्परेचरको के हुन्छ त एब्जर्ब गर्दिन्छ ओके अब हेर एउटा इम्पोर्टेन्ट कुरा के जान्न पर्छ भन्दाखेरि पर्फेक्टली ब्ल्याक बडीज भन्ने कुरा हुन्छ के हुन्छ पर्फेक्टली ब्ल्याक बडीज भन्ने कुरा हुन्छ यसले चाहिँ के गर्छ भाइ बहिनीहरु भन्दाखेरि इट क्यान इमिट अल द रेडिएसन एट द हायर टेम्परेचर बुझ्यौ हेर अघि चाहिँ सबै रेडिएसन यसले एब्जर्ब गर्दिन सकेको थियो पर्फेक्टली ब्ल्याक बडीले के गर्छ इमिट पनि गर्छ भने यति कुरा के जान्न पर्यो भन्दाखेरि जुन चाहिँ पर्फेक्ट ब्ल्याक बडीले एब्जर्ब गरिरहा त्यसले नि गर्न सक्छ इमिट पनि गर्न सक्छ बुझ्यौ इमिट पनि गर्न सक्छ है ओके एक्जाम्पल के छ स्टार छ सन छ आइसोथर्मल इन्क्लोजर छ हो यस्तो एउटा यहाँ छ फिगर यो फिगर के त आइसोथर्मल इन्क्लोजर प्र्याक्टिकल ब्ल्याक बडी हो किन भन्दा सिमिलर ल्याम्प ब्ल्याक प्ल्याटिनम ग्राफाइट पनि एक्ट्स एज अ ब्ल्याक बडी है ओके लेट्स मुभ फरवर्ड यो कुराहरु चाहिदैन है त धेरै इम्पोर्टेन्ट छैन के पनि चाहिदैन जस यति कुरा जान्न के छ त नो बडी क्यान इमिट मोर रेडिएसन देन अ ब्ल्याक बडी किनकि ब्ल्याक बडीले एब्जर्प्सन पनि म्याक्सिमम गर्दैन के त गर्दै गर्दैन गरे भने खतरा गर्छ है त के त एब्जर्प्सन पनि 100% इमिसन पनि के त 100% है त ओके नो बडी नो एनी बडी क्यान इमिट मोर रेडिएसन देन अ ब्ल्याक बडी इट इज अ ट्रू स्टेटमेन्ट है ओके नेक्स्ट हेर्दा यहाँ के जान्न पर्यो भन्दाखेरि गुड एब्जर्भर्स है त गुड एब्जर्भर्स आर भन्न सोच्छ एब्जर्भर गुड हुनु भने एक भ्यालु 1 राख्यो भने के हुन्छ रिफ्लेक्टेन्स कति हुन्छ सबै 0 हुन्छ ट्रान्समिटेन्स कति हुन्छ यो पनि 0 हुन्छ भनेपछि गुड एब्जर्भर्स आर ब्याड रिफ्लेक्टर्स एन्ड ब्याड ट्रान्समिटर्स बुझ्यौ बुझेन बुझे है सिमिलर हेर्दा ब्ल्याक क्लोथेस है त ब्ल्याक क्लोथेस ब्ल्याक कलरको छ भने चाहिँ अलिले ब्ल्याक बडीतिर ध्यान जाऊ ब्ल्याक बडीतिर ध्यान जाँदा पुरै सनको लाइट यसले के गर्छ तान्दिन्छ भन्छ के भन्दा दे आर भेरी गुड एब्जर्भर्स but they are very bad but they are very bad ke huncha reflectors they are very good observers but they are very bad ke huncha reflectors huncha bujhe yati kura okay next herda ke cha kirchhoff's law next ke cha ta kirchhoff's law cha ke cha kirchhoff's law cha thik cha kirchhoff's law ke bhancha bhanda ratio of the emissive power by absorptive power is always a constant bhancha ta ratio of the emissive power by absorptive power is always a ke ta constant बुझे बुझेन यो कुरा है त नेक्स्ट के छ त ई त्यही कुरा ई बाइ ए गस्टिक हुन्छ अलवेज अ कन्स्टन्ट हुन्छ तर पर्फेक्टली ब्ल्याक बडीको लागि के हुन्छ हेर्दा एब्जर्ब ए भनेको एब्जर्प्टिभ पावर एब्जर्प्टेन्स के हुन्छ अलवेज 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 के हुन्छ त 1 हुन्छ भन्छ ई बाइ ए अफ अ सर्टेन बडी इज इक्वल्स टु ई अफ अ ब्ल्याक बडी भन्न पाए कि पाएन भाइ बहिनीहरु मज्जाले पाइयो किन भन्न त मज्जाले भन्न पाइयो है ओके मज्जाले भन्न पाइयो नेक्स्ट लेट्स मुभ फरवर्ड कलर अफ द अब्जेक्ट हेर्दा मैले लेख्दा चाहिँ पर्फेक्टली ब्ल्याक बडी के हुन्छ पर्फेक्टली एब्जर्ब गर्न सक्छ पर्फेक्टली इमिट गर्न सक्छ एन्ड बट नो एनी रिफ्लेक्सन हो किन बट नो रिफ्लेक्सन है यति कुरा एकदमै ध्यान दिएर म हेर है त नेक्स्ट कलर अफ द अब्जेक्ट यो पनि त्यति इम्पोर्टेन्ट छैन यसमा कम्प्लिमेन्ट्री कलर प्यालेट भन्ने कुराहरु छ है जस्तै तिमीले व्हाइट कलर ग्रीन कलरमा पर्यो भने कुन कलर एब्जर्ब गर्छ भनेर सोध्दैन यस्तो हुन्छ हेर त एक्चुअली यो यहाँ पढ बी BIBGYOR हुन्छ हैन तर यसमा के हुन्छ भने 6 वटा मात्र राखिन्छ यसलाई चाहिँ काटिन्छ इन्डिगोले काटिन्छ अब यहाँ भर्दै BIBGYOR I ले काट दियो बाकीलाई यसरी भर यसलाई के भन्यो कम्प्लिमेन्ट्री कलर प्यालेट भन्यो त अब के हुन्छ भन्दाखेरि एब्जर्ब्स व्हाइट लाइट सरी एउटा व्हाइट लाइट ग्रीन कलरको पातमा पर्यो भनेपछि के भयो त यसले कुन चाहिँ यसले खास के गर्छ हामी थाहा नि त बेसिक कुरा के हो त भन्दाखेरि व्हाइट लाइट कुनै एउटा अथवा सनलाइट अथवा व्हाइट लाइट कुनै एउटा ग्रीन कलरको अथवा कुनै एउटा पातमा पर्यो भने के हुन्छ हामीले ग्रीन कलर देख्छौं किन ग्रीन कलर देख्छौं भन्दाखेरि इट विल एब्जर्ब अल द कलर्स एक्सेप्ट द ग्रीन कलर हो किन एक्सेप्ट द ग्रीन कलर त्यसले के गर्छ सबै कलर एब्जर्ब गर्छ एक्सेप्ट द ग्रीन कलर भनेपछि के जान्न पर्यो भन्दाखेरि अब तिमीलाई कुन चाहिँ कलर बडी एब्जर्ब गर्छ भन्न त भन्न के भन्छौ भन्दा के भन्छ त ग्रीन खै ग्रीन जी फर ग्रीन हो ग्रीन भन्छ अब व्हाइट माइनस ग्रीन गर्नुपर्यो हैन व्हाइट माइनस ग्रीन द रिफ्लेक्ट गरेर कुन चाहिँ एब्जर्ब बडी गर्यो भने नि ग्रीन कम्प्लिमेन्ट्री के छ रेड बडी एब्जर्ब गर्छ भन्ने कुरा है त ओके यति कुरा हो यसमा नि यसै वाइलेट येलो फाल्यो भने के हुन्छ भाइलेट गरेर देखिन्छ है त नेक्स्ट कुरा स्टेफेन्स ल भेरी भेरी इम्पोर्टेन्ट किनकि स्टेफेन्स ल ई रेड अप्सन टु द पावर 4 यहाँबाट एउटा क्वेशन स्योर आउँछ एकदम ध्यान दिएर पढेर जाऊ है त सिमिलर इमेज पावर = q/at यो पनि धेरै धेरै इम्पोर्टेन्ट फर्मुला है ओके यो कुरा बिर्सिने भएन e = ई रेड अप्सन टु द पावर 4 और e equals to के सिग्मा t to the power 4 है यो कुरा बिर्सिनै भएन है त अब यसले डेराइभ गर्दै जान्छ त e भन्दा चाहिँ के हो q/a * t हो के न भन्छ q/t equals to के भन्नु भयो सिग्मा a * t to the power 4 भन्नु भयो हो सिमिलर q equals to के भन्नु भयो सिग्मा a * t to the power 4 * टाइम भन्नु भयो हो के न यति कुरा क्लियर छ तिम्रो ल लेट्स मुभ फरवर्ड है त नेक्स्ट हेर त फर अदर बडीज एउटै कुरा छ p भनेको पावर equals to सिग्मा a t to the power 4 हुन्छ हो किन अब यो ब्ल्याक बडीको लागि हुन्छ अरु बडीको लागि के भन्छ भन्दाखेरि इन्टु इमेजिभिटी ई भन्छ हो किन इन्टु इमेजिभिटी ई भन्छ है त इमेजिभिटी भनेको के हो भन्दाखेरि इट इज अ पर्फेक्टली डाइमेन्सनलेस क्वान्टिटी जुन भनेको के ई इक्वल्स टु के हुन्छ त ई अफ अ बडी बाइ ई अफ अ ब्ल्याक बडी हुन्छ है त बुझ्यौ जस्ट के हो कम्पेरिजन गर्नलाई मात्र राखेको है त p इक्वल्स टु के हुन्छ सिग्मा a t to the power 4 इन्टु के त इमेजिभिटी है त बुझ्यौ यो कुरा जान्नु पर्यो है यो फर्मुला जान्न छ तिम्रो स्टेफेन बोल्ट्जम्यान कन्स्टन्ट कति छ त 5.67 इन्टु द पावर -8 वाट पर मिटर स्क्वायर पर केल्भिन टु द पावर -4 है त ठीक छ यो कुरा जान्न छ ल यो कुराहरु सबै जान्न है नेक्स्ट आयो विन्स डिस्ट्रिब्युसन ल ल्याम्डा म्याक्सिमम इज डाइरेक्टली प्रोपोर्सनल इन्भर्सली प्रोपोर्सनल के हुन्छ टेम्परेचर के हुन्छ इन्भर्सली प्रोपोर्सनल के हुन्छ त टेम्परेचर हुन्छ सक्यो त्यसो है त ओके न न्यूटन्स ल अफ कुलिङ यो पनि भेरी भेरी इम्पोर्टेन्ट हो के छ भेरी इम्पोर्टेन्ट छ फर्मुला सबैले जान रेट अफ कुलिङ के हुन्छ डाइरेक्टली प्रोपोर्सनल के हुन्छ θ1 + θ2/2 - t0 है अलवेज राइट हैन्ड साइडमा के हुन्छ अलवेज θ1 + θ2 हुन्छ अलवेज के हुन्छ θ1 + θ2/2 हुन्छ है त प्लस हुन्छ है के हुन्छ प्लस हुन्छ है त नेक्स्ट हेर त अब रेट अफ कुलिङ रेट भन्छ के हुन्छ हेर है खासमा यतापट्टि साइडमा चाहिँ लेफ्ट ह्यान्ड साइडमा के हुन्छ अलवेज माइनस हुन्छ ठीक छ माइनस किन हुन्छ भन्दाखेरि रेट अफ कुलिङ भन्छ माथिको टेम्परेचरबाट तलको टेम्परेचर पुग्न पर्यो नि त भन्छ के θ2 - θ1 टाइम इक्वल्स टु के इन्टु θ1 + θ2/2 - टेम्परेचर अफ सराउन्डिङ यति गरेपछि तिमीले मजाले मिलाउँछौ है त यो क्वेशन प्र्याक्टिस गर्ने एकचोटी है टेम्परेचर अफ सन खासै कुरा जान्नु पर्दैन यतिमा जान पी अफ सन इक्वल्स टु पी अफ पावर अफ सन इक्वल्स टु पावर अफ अर्थ हुन्छ पावरलाई के भनेको थियो हामीले कि स्टेफेन्स ल लाएर सिग्मा ए टु द पावर 4 भनेको थियो इक्वल्स टु के हुन्छ यहाँ एस इन्टु ए हुन्छ एस भनेको त सोलर कन्स्ट्यान्ट इन्टु एरिया हुन्छ किन भनेर त इन्टु एरिया हुन्छ एरिया के एरिया भन्दाखेरि अर्थको चाहिँ के त सनदेखि अर्थसम्मको डिस्टेन्स भन्यो ए भन्यो बुझ्यौ ओके आर भन्ने है त अर्थसम्मको डिस्टेन्स अब हेर्दा के भयो क्यापिटल आर भने के भयो त सनदेखि अर्थसम्मको डिस्टेन्स भयो स्मल आर भने के भयो त अर्थको रेडियस भयो अर्थको के भयो त रेडियस भयो त बुझ्यौ ओके के हुन्छ भ्यालु टी इक्वल्स टु S/σR/R ×² / (1/4) टु द पावर 1/4 है त ल त्यही कुरा चाहिँ यहाँ पनि हेर पर्फेक्टली ब्ल्याक बडी इमेज रेडिएसन टेम्परेचर t1 अर्को चाहिँ t2 पावर हुनलाई कच्चाइ भन्दा सिधै भ्यालु पुटिङ एन्सर लुटिङ स्टेफेन्स ल लगाइदेऊ p = σ a (t² / 4) गर्दै सक्यो है त नेक्स्ट के छ रेट अफ द कुलिङको लागि हेर यो एकदमै इम्पोर्टेन्ट छ के गर्नु पर्यो दुईटा टेम्परेचर दिएछ हो 1 मिनेट टाइम पनि दिएछ भने θ2 - θ1 टाइम इक्वल्स टु k इन्टु θ1 + θ2/2 - टेम्परेचर अफ सराउन्डिङ सक्यो यो गर्ने बाई अर्को तलको इक्वेसन हुन्छ यहाँ हेर त यसरी हुन्छ यसलाई काट्देऊ सर्टकट यसरी एन्सर निकाल यसरी क्यालकुलेट गर्दाखेरि चाहिँ मिस्टेक हुने चान्स हुन्छ तर ध्यान दिएर गर्नुपर्यो है ध्यान दिएर गर्नुपर्यो अलवेज सल्भेबल हुन्छ केही पनि गर्न नसकेको कुरा केही पनि हुँदैन हेर त अब बडी कुल्स डाउन फ्रम 65 टु 60 इन 5 मिनट्स अनि फ्रम 60 टु 55 इन कति हुन्छ अलवेज के हुन्छ हेर त यदि जति टेम्परेचर तल हुँदै जान्छ चिसो हुँदै जान्छ उति कुल हुन बढी टाइम लाग्दै जान्छ त मोर देन 5 मिनट्स लाग्छ ओके यो कुरा पनि जानेछौ विन्स ल कुराहरु के छ सिग्मा टेम्परेचर हुन्छ यो कुरा जानेछौ हैन ओके यति कुरा मात्रै हो यसमा धेरै कुरा जान्नु पर्दैन है त ल यति कुरा छ राम्रोसँग पढ सकिन्छ त 1 मार्क्स स्योर छ है के पढ्नु पर्यो यसमा विन्स डिस्प्लेसमेन्ट राम्रोसँग पढ्नु पर्यो विन्स डिस्प्लेसमेन्ट अनि स्टेफेन्स ल पढ्नु पर्यो अनि त्यसै गरी तिम्रो स्टेफेन्स ल विन्स डिस्प्लेसमेन्ट अनि न्यूटन्स कुलिङ पढ्नु पर्यो राम्रोसँग हैन न्यूटन्स कुलिङ राम्रोसँग पढ्नु पर्यो त्यसै गरी तिम्रो अर्को चाहिँ कन्डक्टेन्स कन्भेक्सन रेडिएसनको बारेमा बेसिक कुराहरु जान्नु पर्यो ट्रान्समिसन अफ हिटको बारेमा जान्नु पर्यो हाई अन्य रेडिएसन को बारे में कलर पैलेट को बारे में कुरा जान्न पर्यो अनि त्यही हो यति नै हो है त ल लेट्स मुभ टु नेक्स्ट टपिक व्हाट इज आवर नेक्स्ट टपिक आवर नेक्स्ट टपिक इज गैस लॉ प्लस केटीजी द काइनेटिक थ्योरी अफ गैसेस भेरी इंपोर्टेंट वन क्वेश्चन स्योर हाई वन क्वेश्चन हेर यो पहाडीको तीनटा च्याप्टरबाट त एउटा क्वेश्चन त 100% स्योर हो एउटा क्वेश्चन स्योर हो है बुझिरा छ नि ओके पर्ख है ल अब हेर त अगाडि जाऊ त के छ बोयल्स ल है त फर्स्टमा बोयल्स ल हेरौं जस्ट सिम्पल कुरा छ सबै जान्नुलाई पिरियड इन्भर्सली प्रोपोर्सनल टु 1 बाइ भोल्युम विथ टेम्परेचर एन्ड द मास इज कन्स्टन्ट अथवा पीवी इक्वल्स टु के भन्न सकियो कन्स्टन्ट भन्न सकियो ल यति कुरा मात्र छ p1 b1 इक्वल्स b1 इक्वल्स टु p2 b2 सकियो र लेट्स मुभ फरवर्ड ग्राफहरु तीनटा इम्पोर्टेन्ट छ यहाँ मैले बनाएको छु ल हेर त p भर्सेस b ग्राफ आएन अलवेज के हुन्छ यस्तो हुन्छ अलवेज के हुन्छ यस्तो हुन्छ हो यहाँ हेर त यहाँ रोके तिमीले इजी बनाइदिन्छु म कता गयो यही छ ल के हुन्छ यो र यो के हुन्छ पीबी ग्राफ p भर्सेस b अलवेज है p भर्सेस b अलवेज के हुन्छ रेक्टेंगुलर हाइपरबोला हुन्छ ठीक छ अनि हेर्दा p भर्सेस 1 बाइ v आयो भने अलवेज के हुन्छ स्ट्रेट लाइन हुन्छ अनि त्यसै गरी के भयो त p भर्सेस pv आयो भने अलवेज अ स्ट्रेट लाइन दैट यसले चाहिँ ठ्याक्क p र b लाई यसरी काट्नु पर्यो यसले p र b लाई यसरी दुई टुक्रा पारिदिनु पर्यो बुझ्यौ यसरी यहाँ यहाँ p र b छ यहाँ p छ भने के गर्नु पर्यो यस्तो हुनु पर्यो कि यस्तो यहाँ pv छ यहाँ p छ भने यसरी काटिनु पर्यो बुझ्यौ यसो यहाँ पीवी छ यहाँ पी छ भने यस्तो काटिनु पर्यो बुझ्यो बुझ्दैन जहाँ दुईतिर छ दुईतिरकोलाई काटेर एकतिर काटेर एक चोकटा बनाइदिनु पर्यो हेर्दा पीवी यहाँ छ भने यहाँबाट काट्नु पर्यो पीवी यहाँ छ भने यहाँबाट काट्नु पर्यो पीवी यहाँ छ भने यहाँबाट काट्नु पर्यो बुझ्यौ ल पर्फेक्ट है नेक्स्ट चार्ल्स ल भनेको बीटा प्रोपोर्सनल टी हो यति कुरामा जान्ने v1 बाइ t1 इक्वल्स टु v2 बाइ t2 ल बुझ्यो यति कुरा यो नै बेसी गरेर जान्न पर्दैन यो पुरानो फर्मुला के त b इक्वल्स टु b नट पुरानो त के भन्ने के रे सेल्सियस वाला है तो t/273 इन्टु b नट वाला कुरा है त यति भन्दा बेसी गरेर जान्नु पर्दैन है नेक्स्ट के त यसको कर्व हेर त के छ यदि हामी केल्भिन स्केलमा प्लट गर्यौं भने v छ यहाँ के त t केल्भिन छ यो सिधा जान्छ यो कर्व जान्छ थीटा डिग्री जान्छ बुझ्यौ ओके पर्फेक्ट है त लेट्स मुभ फरवर्ड हेर सिम्पल क्वेसन दिएको छ 4 मोल्स एन को भ्यालु दिएको छ है तर जुन कुरा हामीलाई चाहिदैन है त एट कन्स्टन्ट प्रेसर दे आर हिटेड टु डबल देयर भोल्युम्स भन्दै यता b1 छ यता के 2 टाइम्स b1 छ हो प्रेसर दिएको छ कन्स्टन्ट टेम्परेचर निकाल्नु भन्दा चाहिँ के लाउने त के लाउने चार्ल्स लगाउने v1 बाइ t1 इक्वल्स टु v2 बाइ t2 लाउने एन्सर निकाल्ने ओके अनि अलवेज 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 एउटा कुरा केमा ध्यान दिने भन्दाखेरि के ध्यान दिने भन्दा डिग्री सेन्टिग्रेडमा हो कि डिग्री सरी कि फरेनहाइटमा हो केल्भिनमा हो एकदमै ध्यान दिने है यहाँ के छ सेन्टिग्रेडमा छ सेन्टिग्रेडमा निकाल्ने केल्भिनमा छ केल्भिनमा निकाल्ने है एकदमै कन्फ्युज नहुने क्वेसन तिमीले यत्रो मेहनत गरेर मिलाएर लास्टमा गएर युनिटमा तलमाथि गएर अनि बिगार्यो भने यति नरमाइलो हुन्छ नि हेर यति नरमाइलो हुन्छ है त्यही भएर के गर्नु पर्यो अलवेज ध्यान दिएर सुरुमै सल्भ गर्न पर्यो है त ल नेक्स्ट हेरेको छ एभोगाड्रोज ल पढ्दै यहाँ के लेख टेम्परेचर के कन्स्टन्ट प्रेसर कन्स्टन्ट इक्वल भोल्युम अफ ग्यास के हुन्छ त इज इक्वल्स टु इक्वल नम्बर अफ मोलिक्युल्स हुन्छ है के भन्न खोजेको भन्दाखेरि सपोज यहाँ कार्बन डाइअक्साइड लिएँ यहाँ के लिए मैले अक्सिजन लिएँ हो सपोज द प्रेसर इज द कन्स्टन्ट द टेम्परेचर इज अल्सो द कन्स्टन्ट है त यस्तो भएको कन्डिसनमा के हुन्छ भन्दाखेरि कार्बन डाइअक्साइड र अक्सिजन दुईटा फरक फरक ग्यास लिए पनि यदि हामीले इक्वल भोल्युममा लिन्छौं यो कति हो त 10 ml हो यो पनि कति हो त 10 ml हो ठीक छ यो पनि 10 ml हो यो पनि 10 ml हो भने इक्वल भोल्युममा लिइराखेको छ भने के हुन्छ अब नम्बर अफ मोलिक्युल्स पनि के हुन्छ इक्वल हुन्छ बुझ्यौ नम्बर अफ मोलिक्युल्स यसमा जति नम्बर अफ मोलिक्युल्स यसमा त्यति नम्बर अफ मोलिक्युल्स बुझ्यौ नि ठीक छ नि इक्वल भोल्युम लिने गर्दा इक्वल हुँदो रहेछ अब मलाई भन्देऊ यदि मैले डबल अमाउन्ट अफ यहाँ अर्को ग्यास चाहिँ डबल लिएँ भने यसमा हुने मोलिक्युल पनि कति हुन्छ डबल हुन्छ नेक्स्ट यता गेल-ल्युजाक्स ल छ यो सबै तिमीहरूले फिजिकल केमिस्ट्रीमा पढ्यो होला है के छ भोल्युम इक्वल्स टु कन्स्टन्ट छ पी इज इक्वल्स टु टी केल्भिनमा है त प्रेसर इज इक्वल्स टु के हुन्छ टेम्परेचर हुन्छ चार्ल्स ल एन्ड गेल-ल्युजाक्स ल होल्ड ट्रु फर आइडियल ग्यास एट के त आइसोबेरिक एन्ड आइसोगोरिक रेस्पेक्टिभली ठीक छ नि चार्ल्स लमा के हुन्छ प्रेसर कन्स्टन्ट गेल-ल्युजाक्समा के हुन्छ भोल्युम कन्स्टन्ट नेक्स्ट हेर त के छ ग्राहम्स ल अफ डिफ्युजन के छ त ग्राहम्स ल अफ डिफ्युजन छ यसले के भन्छ भन्दाखेरि कन्स्टन्ट टेम्परेचर र कन्स्टन्ट प्रेसरमा के हुन्छ रेट अफ डिफ्युजन इज इन्भर्स टु द डेन्सिटी हुन्छ आर इन्भर्स टु यस्तो R1 by R2 equals to proton density 2 by density 1 यतिको जान्ने है यो भने बेसिकली जान्न पर्दैन अनि के जान्न पर्यो रेट इक्वल्स टु यो हुन्छ भोल्युम बाइ टाइम हुन्छ बुझ्यो ओके नेक्स्ट के छ डाल्टन्स लॉ छ डाल्टन्स लॉ ले के भन्छ टोटल प्रेशर इक्वल्स टु सम अफ द पार्शियल प्रेशर प्लस एक्सटेड बाइ द इन्डिभिजुअल ग्यास है द PT इक्वल्स टु P1 plus P2 plus P3 बुझ्यो ओके लेट्स मूव फरवर्ड यो आउन सक्छ है एक्जाम मा यो जान्न छ है यो कुरा के जान्न पर्यो भन्दा PF ग्यास इक्वल्स टु मोल फ्रैक्शन into P total हो फाइनली के आयो आइडियल ग्यास इक्वेसन भेरी इम्पोर्टेन्ट PV इक्वल्स टु nRT सबैले जान्न पर्यो है सिमिलरली PV इक्वल्स टु mRT पनि सबैले जान्न पर्यो PV इक्वल्स टु ρRT पनि जान्न पर्यो है त क्वेशनमा भ्यालु पुटिङ एन्सर लुटिङ क्वेशन धेरै सोध्छ भन्नाले जब सबै कुरा दिन्छ एउटा कुरा मिसिङ हुन्छ त्यो कुरा निकाल्ने एन्सर निकाल्ने है त बुझ्यो ओके सिमिलरली यदि नम्बर अफ मोलिक्युल दियो भने के हुन्छ क्यापिटल एन ले डिनोट गर्ने के अनि क्यापिटल एन ले डिनोट गर्ने एन के टी PV equals to NKT बुझ्यो PV equals to NKT यो धेरै इम्पोर्टेन्ट छ n equals to के छ n by number of Avogadro's constant है त n भनेको नम्बर अफ मोलिक्युल्स बाइ नम्बर अफ टोटल मोलिक्युल्स इन Avogadro's constant हो 6.023 into the power 23 ठीक छ नि यति कुरा ल यो त मलाई कति भन्छ आइडियल कन्डिसन के हो त भन्दाखेरि एलपीजी सम्झ्यौ एलपी भनेको के त लो प्रेशर हाई टेम्परेचर प्रेशर लो भएपछि टेम्परेचर अलवेज हाई है त ओके लेट्स मुभ टु सेकेन्ड केटीजी केटीजीमा के छ काइन्ड पोस्टुलेट सबका केटीजी धेरै कुरा चाहिँदैन ग्यास के हो चाहिँ इलास्टिक हो इलास्टिक मोलिक्युल्स एन्ड एटम्स बनेको हुन्छ इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन के हुन्छ नेग्लिजिबल हुन्छ जाने कुरा हो फोर्स अफ एट्र्याक्सन इन्टरमोलिकुलर नेग्लिजिबल भएपछि के हुन्छ डिस्टेन्स के हुन्छ इन्टरमोलिकुलर डिस्टेन्स एकदमै हाई हुन्छ हो Molecules are always in a random motion at a straight line. Okay, na random motion in a straight line in all possible directions. It is supported by the Maxwell's distribution law. This one basically sign there na. यहाँ वाली अपन sign there na pressure अपन sign there na. Van der Waals equation just जाना मात्रे क्यों था? P plus A error. सुरुम के जाना पर PV equals to mRT जाना पर हो. अब pressure अब volume के defect आ रहे थे. इलाक correct करना पड़े. ये था P plus A n square by B square करियो. प्लस बी माइनस एन बी गरे इक्वल्स टू एनआरटी लेख्यो बुझ्यो अब किन प्रेसरमा प्लस भएदा किन भ्योलुममा माइनस भएदा भनेर यहाँ मैले यति एक्सप्लेनेसन दिएको छु यसको बारेमा हामीले खतरे एक्सप्लेनेसन गराएको थियौँ है त मजा आयो त्यो पढ्न नि गर्न पनि है त ल यति कुरा चाहिँ जानिराख है जस्ट अहिले चाहिँदैन अहिले त फर्म मात्रै जाने भयो है त नेक्स्ट लेट्स मुभ फरवर्ड प्रेसर एक्जिटेडको कुरा गरौँ दिस इज अल्सो भेरी इम्पोर्टेन्ट है भेरी इम्पोर्टेन्ट के छ भन्दाखेरि चाहिँ 1/3 एम बाई भी इंटू सी स्क्वायर सी बना के भन्दाखेरि रुट मीन स्क्वायर भेलोसिटी के रुट मीन स्क्वायर भेलोसिटी के रुट मीन स्क्वायर भेलोसिटी एम बना के मास अफ द गैस के मास अफ द गैस बुझे बी बना के भोल्यूम अफ द गैस ल यति कुरा जान्न पर्यो है यहाँ चाहिए फर्मुला भनेको प्रेसर इक्वल्स टू 1/3 मास बाई भोल्यूम इंटू सी स्क्वायर हो इसलिए के भन्न सकियो प्रेसर इक्वल्स टू 1/3 डेन्सिटी इंटू सी स्क्वायर भन्न सकियो बुझे बुझेन सी स्क्वायर भने के हो त रुट मीन स्क्वायर भेलोसिटी है सिमिलरली हेर्दा काइनेटिक एनर्जी को लागि फर्मुला जान्नु पर्यो के इक्वल्स टू के छ त 3/2 पीवी छ के इक्वल्स टू के छ 3/2 पीवी छ यो कुरा चाहिँ बिर्सिनु नै भएन है 3/2 पीवी अब हेर्दा के इक्वल्स टू 3/2 पीवी भन्नु पीवी इक्वल्स टू के हो एनआरटी हो 3/2 एनआरटी हो कि नै अब हेर्दा यसमा के भन्छु p/2 n लाई यता लग्यो भने के हुन्छ n लाई त लग्यो केही पर मोल भयो कि भएन केही पर मोल इक्वल्स टू 3/2 आरटी बुझ्यो यसै गरी पर मोलिक्युल भनेको हुन्छ 3/2 केटी ल के भने के हो बोल्ट्जम्यान कन्स्ट्यान्ट हेर त क्रिटिकल टेम्परेचरको ए फर्मुला मात्र जान है त टीसी इक्वल्स टू के छ 8A/27 TC इक्वल्स टू 8A/27 RB भन्न आरबी भनेको त राज बसेल मेरो नाम के हो राज बसेल हो ठीक छ ओके ए भनेको यो त भन्दाखेरि कन्स्ट्यान्ट ए र बी दुवै कन्स्ट्यान्ट हुन् यसरी सम्झ्यो 2³ बाइ 3³ भनेर सम्झ्यो है त ठिक छ ओके है त आएर क्रिटिकल टेम्परेचर भनेको त यस्तो एउटा टेम्परेचर हो जसमा के हुन्छ जुनभन्दा तल प्रेसरमा के हुन्छ जुनभन्दा तल के हुन्छ यो टेम्परेचरभन्दा तल के हुन्छ जति प्रेसर मात्रै बढाएर के हुन्छ लिक्विडलाई मजाले के गर्न सकिन्छ लिक्विफाई गर्न सकिन्छ है क्रिटिकल प्रेसर के छ सबै कुरा यो घोक्दियो है त A/27 बी स्क्वायर छ सिमिलर क्रिटिकल भोल्युम के छ BC इक्वल्स टु 3B छ है त ठिक छ बोल्स टेम्परेचर भेरी भेरी इम्पोर्टेन्ट यस्तै एउटा टेम्परेचर के हुन्छ जसमा के हुन्छ त रियल ग्यासेस स्टार्ट्स टु बिहेभ एज अ आइडियल ग्यास रियल ग्यास स्टार्ट्स टु बिहेभ एज अ आइडियल ग्यास टी बोइल्स इक्वल्स टू A by RB equals to 27 TC by A turns out. Okay, let's move forward. Here is the revision. P equals to 1 by 3 density C square. 1 by 3 density into C square. This is one. Next, the pressure equals to 1 by 3 mass of the gas by volume into C square. Mass of the gas by volume into C square. Similarly, pressure equals to 1 by 3 n into mass of the one molecule. You can change the name. K equals to 3 by 2 PV equals to 3 by 2 NRT equals to 3 by 2 NKT. Okay, now here small n is capital N capital N number of molecules. Okay, P equals to 1 by 3 density into C square. C equals to rotate 3P by 3P by density. Okay, now C equals to 3RT by M. P by density RT by M. तुमने कहा था PV equals to rho RT होगे, PM equals to rho RT होगे ना? अगर मैं पढ़ा था नहीं आइडियल गैस इक्वेशन में, लो इतने कर जाने पड़े। अब यो करा सो जाने मात्रे उनसे different types of speed of gas जाएगी कि क्या उनसे ये रहता root mean square speed उनसे क्योंकि CRMS equals to root under 3P by density, right? Similarly average speed equals to BAB equals to 8 by pi P by rho को root under बुझरा से ऐसा 3p by rho थियो root 3 by p root under 3p by rho थियो यहाँ के सर root under 8 by pi p by rho सब बुझरा सो okay next क्या उनसा most probable बनाएंगे तब velocity या most probable equals to root under 2p by rho उनसा ठीक सा तीन ताल compare करते कौन से बॉडी आउंसा यार ता BRMS is always higher than B average अनबाल क्या आउंसा most probable अनबाल क्या आउंसा air आउंसा air को तो क्या थियो बालक यहाँ से एयर आउंस एड्रेट किया सा आ रही है हमें रामा इतनी कुरा मंत्र जाना है इधर ठीक सा लेकिन सिंपल कुरा सा वो तो फॉलिंग गैसेस पोज़ मैक्सिमम रूट में इसका वैल्यू एट गिवन टेम्परेचर पी सी कॉस्ट के साथ रूट अंडर 3RT बाय एम ये जाने ना मन की कारण सुनो पी कॉस्ट रूट अंडर 1/3 डेंसिटी सी स्क्वायर कर दो वो पी बाय डेंसिटी बना कि होता P P M equals to rho RT by density equals to RT by M ओके ना RT by M को रूट कर दो सक्यो पोज़ेस द क्या मैक्सिमम क्या बनना है सर मैक्सिमम रूट मिनिमम कर कौन से कॉस्ट को मैं मैक्सिमम उनसा बनाऊँ जी मैक्सिमम उनला क्यों बनवाई ये मिनिमम उन पर मिनिमम कॉस्ट कौन सा के मोलार मास बनता है हाइड्रोजन कौन सा सिमिलरली ये एक और आर्सा कंफ्यूज में वैक्यूम करनी है तो काइनेटिक एनर्जी पर मोलिक्यूल मानसी वानी 3/2 kT पर मोल बनाने की उनसा RT उनसा सिंपल से क्रिटिकल टेम्परेचर को वैल्यू को दियो 8/27 RB यहाँ पर देखते एक बार सायद म्यूट में इसका वैल्यू बारे में सुधार सा सिंपल तरीका ले करनी अल्लाह नेक्स्ट लॉ ऑफ मिक्सिंग ये चाहिए ना अगर जो डिग्री ऑफ फ्रीडम ये बन चाहिए तो नहीं था इतनी मात्र जानते हो डिग्री ऑफ फ्रीडम मर देरी कर चाहिए ना इतनी मात्र जानते हो तो ला सक्के जो से था क्या जानते हो बंदा हर एक की मात्र जानते हो बंदा हर जे मोनोएटॉमिक गैस को डिग्री ऑफ फ्रीडम 3 उनसा हो डायटॉमिक गैस को डिग्री ऑफ फ्रीडम 5 उनसा ठीक सा ट्राइएटॉमिक लीनियर भयो नि 7 उनसा किनकि लिनियर 7 त लिनियर लाइन जस्तो छ नि त हो किन भने त लिनियर भयो भने 7 हुन्छ नन लिनियर भयो भने के हुन्छ 6 यस्तो घुमेको हुन्छ कर्भिङ हुन्छ हो यति कुरा बुझ्दै बुझ्दैन ठीक छ मोनोएटोमिकको 3 हुन्छ डायटोमिकको 5 हुन्छ लिनियर भयो भने 7 लाइन ताने जस्तो हुन्छ एंगुलर भयो भने 6 एंगल बनाए जस्तो हुन्छ ठीक छ अब एउटा के जान्न पर्यो भन्दाखेरि u इज कस्तो के हुन्छ f/2 RT हुन्छ है त f भने के हो भन्नुला जे भखर पढ्यौं त्यही हो के हो दियो f भने के हो त डिग्री अफ फ्रीडम के हो त डिग्री अफ फ्रीडम भनेपछि के हुन्छ u इन्टरनल u इक्वल्स टु एनर्जी इन्टरनल एनर्जी इक्वल्स टु 3/2 के त RT किन 3/2 RT मोनोएटोमिक लागि 3 को भ्यालु 3 भने के हो यसको के हो त f equals to 3 हो किन भने त f भने के हो त डिग्री अफ फ्रीडम 3 हुन्छ भनेपछि u equals to 3/2 RT सिमिलरली डायटोमिक लागि 5/2 RT 6/2 RT 7/2 RT बुझ्यौ न यो कुराहरु छ धेरै कुरा चाहिँदैन जस्ट लेट्स मुभ टु थर्मोडाइनामिक्स है त लेट्स मुभ टु के त थर्मोडाइनामिक्स ओके ल यसपालि सबैले राम्रो राम्रो स्कोर गरे है फिजिक्समा राम्रो स्कोर ल्याएर सबैको नाम निस्किनु पर्छ है त एन्ट्रान्स डोजबाट कम्तीमा नि केही नभए पनि 100 जना स्टुडेन्टको नाम चाहिँ निस्किनु पर्छ ठीक छ बुझिराछौ नि तिमीहरुले ल एक्सिलेन्ट परफर्म गरे है फिजिक्समा फर्स्ट एकदमै बेसिक छ फर्स्ट लले के भन्छ डेल क्यू इक्वल्स टु के भन्छ डेल यू प्लस डब्ल्यू भन्छ के हो यो भने टोटल अमाउन्ट अफ हिट एन्टरिङ द बडी है त अब कुनै एउटा सब्स्टेन्स यहाँ बडी छ बडीमा कति अमाउन्ट हिट आयो भन्ने कुरा के हुन्छ त के हो त्यो भने कति अमाउन्ट हिट ले इन्टरनल एनर्जी गरिरा छ र कति अमाउन्ट हिट ले गरेछ एक्सटर्नल एनर्जी गरिरा छ सक्यो कुरा है किन भन्दा इन्टरनल एनर्जी प्लस वर्क डन बाइ द बडी है Now get the internal energy equals to internal energy depends on temperature. Internal energy depends on the temperature. Okay, and temperature depends on okay, that's not on the energy. Internal energy temperature can depend on the actual potential energy zero on plus kinetic energy matra on kinetic energy solely depends on the temperature. Okay. Internal energy del U equals to U2 minus U1. Here Q1 amount go heat IO. Internal energy change external work done Q1 equals to change equals to change in the internal energy plus work done. Take what I had the U1 by U2 Magai, internal change by plus external work done. Okay, let's move forward. Next is the area under the curve side. Area under the curve, work done equals to P into del B. Pressure got this 6 into del B on C volume change of the 5. Minus 3, 2. I know, budget. Is that your answer? Nigani, budget takes any. Okay, Layukura, you can take Gura. Oh, next move forward. Four laws of thermodynamics is Janigura, zeroth law of Podisagio. Two bodies A and B in thermal equilibrium with body C, then A and B are also in thermal equilibrium with each other. The six are first law came and as a take right and E. Daily one, daily one, daily U once you were Q is equals to del U plus W. Del U plus W. The net change in the total energy. The net change in the total energy of a system is equal to the heat added to the system minus the work done by the system. Is equals to the heat added to the system minus work done by the system. First law. Second law on the entropy is always increasing once you khasma Q on the Kelvin को statement closed statement of third law the value of entropy third law entropy is always increasing at zero pure crystalline substance the value entropic value zero is still experimental in nature चाडो process को बारेमा जान्न पर्यो isobaric process isogoric process adiabatic process र isothermal process बुझ्यौ adiabatic र isothermal process है त isobaric मा के हुन्छ pressure constant हुन्छ coric मा के हुन्छ volume constant adiabatic मा के हुन्छ heat exchange zero हुन्छ isothermal मा के हुन्छ change in temperature के हुन्छ zero हुन्छ change in temperature zero हुन्छ बुझ्यौ Let's move forward. You can see adiabatic condition. The formula is W equals to 1 by 1 minus gamma. Gamma is it is gamma 1.40 for diatomic, 1.66 for monatomic. P2 minus P1 B1. W equals to 1 by 1 minus gamma, P2 minus P1 B1. The process is here. Next, let's move forward. Even body again, even my bond CP minus CV equals to R on sa. Okay. La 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 la. Here the molar ma hai. The molar ma kaisa tha? Capital C sa. Okay, na manda C equals to Q by M dt sa. Itabari kaisa specific ma sano. Here the Q by M dt sa. Isme kaise N dt theo. Q by N dt sa. बुझिराछौ भन्छ अब के हुन्छ भन्दाखेरि अब हामीले के राख्यौ भन्दाखेरि q = n c dt थियो यो त हामीले थाहा छ n c del थीटा भनेर पढाएको किन भन्दा अब के हुन्छ एट कांस्टेंट प्रेशर मा र कांस्टेंट भोल्युममा के हुने भन्दा त मलाई कांस्टेंट प्रेशर राख्नु भने q p = n c p c p भने एट कांस्टेंट प्रेशर dt यताबाट के हुन्छ कांस्टेंट भोल्युम हुन्छ त्यसलाई फर्मुला डेरा गर्न थालिन भने जसै यतिमा जान cp - cv = के हुन्छ r हुन्छ बुझ्यौ ल नेक्स्ट दुईटा कुरा जान्दै हो है त धेरै इम्पोर्टेन्ट छैन यो चाहिँ CV = F/2R हुन्छ CV = के हुन्छ F/2R हुन्छ अनि CP = के हुन्छ त CV + R हुन्छ भनेपछि के भयो F/2 + 1 * R हुन्छ यति कुरा बुझ्यौ है त गामा को भ्यालु के त अलवेज CP / CV = गामा तीन चारवटा कुरा जान्न के जान्न पर्यो हेर त म भन्दै छु त CP - CV = R CP / CV = गामा धेरै क्वेशन यतिबाटै सल्भ हुन्छ है त यतिबाटै सल्भ हुन्छ ठीक छ ओके यो पनि चाहिएन है त डिग्री अफ फ्रीडम त्यति इम्पोर्टेन्ट छैन जस जान्न पर्दैन यो पनि धेरै गाह्रो सोध्यो भने बल्ल जान्न पर्छ न सोध्दै सोध्दैन बेसिक सोध्दै सोध्छ है सीबी = आर बाइ 1 माइनस गामा माइनस 1 सिमिलरली सीपी = के त आ सीपी = के हुन्छ गामा टाइम सीबी हुन्छ हो किन भने त किन सीपी बाइ सीबी हो नि त यता आयो भनेपछि इन्टु gamma times r by gamma minus 1. इतनी करेगा उन्हें बेसिक कर जानना पड़ता है नहीं आइसोथर्मल माव के साथ पी बी इक्वल्स टू कांस्टेंट आइसोथर्मल मानसी के बाद डेल क्यू इक्वल्स टू डेल यू प्लस वर्क डन मानसी यो के बाद जीरो भाई इंटरनल एनर्जी हो मानसी डेल क्यू इक्वल्स टू क्यों नहीं बाता एक्सटर्नल वर्क डन साथ इक्वल होने वाला हो हमारे बंदे तो इस तो कंडीशन में क्या उनसा होना है आइसोथर्मल के अनुसार पीवी कॉस्ट के अनुसार कांस्टेंट हुन्छ किनकि यहाँ पनि के छ टेम्परेचर के छ त कांस्टेंट छ हो इट फलोज के त बोइल्स ल बुझ्यो अथवा बोइल्स ल फलोज आइसोथर्मल प्रोसेस अब यसको वर्क डाउन के हुन्छ भन्दाखेरि एनआरटी log e v2/v1 हुन्छ एनआरटी log e v2/v1 अथवा p1/p2 भन्न पाइयो बुझ्यो बुझेन ल ठीक छ नेक्स्ट हेर्दा एडाइबेटिक प्रोसेसमा के छ एडाइबेटिक प्रोसेसमा के हुन्छ एडाइबेटिक प्रोसेस के हुन्छ त हावा फुस्किँदाखेरि जस्तो के अरे टेम्परेचर के हुन्छ घटिरहेको हुन्छ के हुन्छ टेम्परेचर के हुन्छ त घटिरहेको हुन्छ है जस्तो के अरे पर्फेक्टली इन्सुलेटिङ वाल्सहरुमा हेर्दा के त पर्फेक्टली इन्सुलेटिङ वाल्सहरुमा के हुन्छ नो हिट एक्सचेन्ज कुनै हिट एक्सचेन्ज हुन्छ हुँदैन के भयो त डेल क्यू इक्वल्स टु 0 हुन्छ बुझ्यो डेल क्यू इक्वल्स टु के हुन्छ 0 हुन्छ वर्कडन के छ त 1/1 - गामा इक्वल्स टु के छ p2 v2 - p1 v1 इक्वल्स टु के भयो वर्कडन भयो बुझ्यो त्यो कुरा ओके लेट्स मुभ फरवर्ड है त एडाइबेटिक में तीनटा कुरामा जान्न पर्छ के जान्नु पर्छ पीभी गामा इक्वल्स टु कांस्टेंट टीभी गामा माइनस 1 इक्वल्स टु कांस्टेंट टी गामा p1 माइनस गामा इक्वल्स टु कांस्टेंट तीनटा कुरा जान्न है त ओके 1 2 and 3 बुझ्यो ल यो क्वेशन चाहिँ एकदम सेयर धेरै गाह्रो छैन है त वर्क डाउन को भ्यालु जानै जान्न डबल एनआरटी log e p1/p2 और के त एनआरटी log e v2/v1 ल यति गरे जान्ने है यो पनि त जान्न पर्दैन जस्ट यति मात्र जान डेल p/del v = नेगेटिभ गामा p/v है अनि अलवेज के हुन्छ स्लोप अफ द एडाइबेटिक इज अलवेज ग्रेटर देन स्लोप अफ द आइसोथर्मल इट इज स्टिपर इन नेचर है त भन्छ एडाइबेटिक को स्लोप के हुन्छ त जस्तो गामा टाइम्स के हुन्छ आइसोथर्मल को स्लोप हुन्छ गामा टाइम्स आइसोथर्मल को स्लोप हुन्छ बुझ्यौ एडाइबेटिक को स्लोप इक्वल्स टु गामा टाइम्स आइसोथर्मल को स्लोप हुन्छ सिमिलर नेक्स्ट इज द आइसोबेरिक प्रोसेस आइसोबेरिक भने के हो त सेम प्रेशर हो हैन सेम प्रेशर मा के हुन्छ भन्दै मलाई प्रेशर सेम छ यहाँ प्रेशर सेम छ भने यसले के असर गर्यो के असरै गरेन के असरै गर्दैन के हुन्छ डाइरेक्ट cp = cb + r है त आइसोबेरिक यस्तो एउटा प्रोसेस हो जसमा के हुन्छ कुनै पनि इफेक्ट नै हुँदैन कुनै पनि के हुँदैन इफेक्ट नै हुँदैन है नेक्स्ट के छ आइसोकोरिक मा के हुन्छ भन्दाखेरि भोल्युम के हुन्छ चेन्ज इन भोल्युम 0 हुन्छ हो भन्छ हेर्दा p del v = 0 हुने भयो p del v भने के हो वर्क डन हो वर्क डन के हुने भयो त 0 हुने भयो ठीक छ वर्क डन 0 हुनु भन्छ amount of the total amount of the heat absorbed by the body केमा कन्भर्ट हुने भयो त is used for changing the internal energy of the body हो भन्छ n cb del theta = delta u बुझ्यौ n cb del theta = delta u भयो नेक्स्ट के त इलास्टिसिटी बन खासै बढ्ने छैन एरिया अन्डर द कर्व भने के हुन्छ p del b गर्छ है त के गर्छ p del b गर्छ यस्तो कम्प्लेक्स खालको कर्व आयो भने के गर्छ त हेर्दा यसको कसरी निकाल्नु हुन्छ यो दुईटा ट्रायंगलमा डिवाइड गर्छ एउटा के त रेक्ट्याङ्गल मा डिवाइड गरेर एउटा केमा डिवाइड गरेर माथिपट्टिको अप्पर ट्रायंगल मा डिवाइड गरेर अनि गरेर सल्भ गरेर आन्सर ठ्याक्कै निस्किन्छ है त ठीक छ ओके नाउ लेट्स लुक टु दिस यो के भयो त वर्क डन इन आइसोबेरिक जान मात्र है त वर्क डन आइसोबेरिक अलरेडी ग्रेटर देन वर्क डन आइसोथर्मल देन वर्क डन इन एडाइबेटिक देन वर्क डन इन आइसोकोरिक हुन्छ है त बुझ्यौ ओके कम्प्रेसनमा ठ्याक्क के हुन्छ ठ्याक्क त्यसको अर्को तिरबाट घुम्छ है त एडाइबेटिक सबभन्दा माथि हुन्छ अनि आइसोथर्मल हुन्छ अनि आइसोबेरिक हुन्छ अनि आइसोकोरिक हुन्छ है ओके यो क्वेशन पनि त्यही चाहिँ डेल क्यू = डेल यु + डब्ल्यु गरेर लगाइदियो यसमा यो क्वेशन चाहिँ एक्चुअली हेराइ त के छ यसमा भन्दाखेरि चाहिँ area the ideal gas goes from state A to state B state A to state B via three different processes indicated in the PV diagram Q1 Q2 Q3 के भने चाहिँ A बाट B मा गइरहेको छ रे हो किन भने त अब मलाई भन्दियो कि कुन चाहिँ को हिट बढी हुन्छ कुन चाहिँ को चाहिँ इन्टरनल एनर्जी बढी हुन्छ भनेर भनेको त तिमीलाई एउटा के जान्न पर्यो भन्दाखेरि है त वर्क डन के हुन्छ इट अलवेज डिपेंड्स अन द पाथ फलोड है वर्क डन चाहिँ के हुन्छ डिपेंड्स अन द पाथ फलोड बट internal energy always depends on final and the initial pathway है त यहाँ final र initial मा मात्र डिपेन्ड गर्ने के हो त internal energy भन्छ यहाँ ए पॉइन्ट मा गएर यसरी गए पनि ए पॉइन्ट बाट ए पॉइन्ट मा पुगेछ यसरी गए पनि ए पॉइन्ट मा पुगेछ भन्छ internal energy always के त constant हो always constant तर हिट को कुरा के हुन्छ अलवेज डिपेंड्स अन के त पाथ फलोड भन्छ के हुन्छ कुन पाथ फलो गरिराछ भन्छ हेर्दा कुन पाथ फलो गरिराछ हेर्दा कुन पाथमा फलो गरिराछ 1 फर्स्ट भयो 2 भयो अनि 3 भयो त कुनमा फास्ट गइराछ 1 2 and 3. Okay, next case xma यो पनि त्यही अघि कुरा भयो यो पनि तलको कुरा भयो नेक्स्ट के भयो भन्दाखेरि यो पनि भयो वर्क डन इन 1 is greater than 2 is greater than 3 है बुझ्यो बुझेन हेर त अब कसरी बुझ्छौ भन्ने तिमीले हेर है 1 किन बढी भयो भनेर भन्यो भने यस्तो यस्तो हुन्छ हेर कर्व बनाऊ के छ 1 ले अकुपाई गर्ने एरिया के छ बढी छ वर्क डन बाइ 1 के छ त बढी छ हो कम्पेयर टु 2 को छ यति छ हो 3 को छ त यति मात्र छ बुझ्यो बुझेन एरिया अन्डर द कर्व हेर्ने वर्क को लागि अनि अर्को के रे तिम्रो इन्टरनल एनर्जी को लागि अलवेज डिपेन्ड्स अन इनिशियल एन्ड फाइनल पाथवेज बुझ्यो यति कुरा हो यसमा है त यसो यो इलेक्ट्रिसिटी कुरा खासै इम्पोर्टेन्ट छैन यति मात्र जान डेल पी बाइ नेगेटिभ डेल भी बाइ बी कस्तो हुन्छ पी आइसोकोरिक कन्डिसन यो चाहिँदैन है छोड्दे यति मात्र जान इलास्टिसिटी अब आइसोकोरिक कन्डिसन के हुन्छ त इन्फिनिटी हुन्छ के हुन्छ इन्फिनिटी हुन्छ आइसोबेरिक कति हुन्छ 0 हुन्छ एडेबिटी कति हुन्छ गामा पी हुन्छ आइसोथर्मल कति हुन्छ 0 हुन्छ एडेबिटी इज इक्वल्स टु गामा टाइम्स के हुन्छ आइसोथर्मल हुन्छ हो अघि पनि कुरा गरिसके है त यो कुरा भेरी इम्पोर्टेन्ट है चेन्ज इन द U in a closed U भनेको internal energy in a closed cycle is 0 ठीक छ is 0 but work done in a cyclic process अथवा closed cycle is not 0 बुझ्यो के हुन्छ त चेन्ज इन U in a closed cycle मा के हुन्छ यो भ्यालु 0 हुन्छ तर in a cyclic process it is not 0 in cyclic process it is not 0 है now let's move to second law of thermodynamics यसमा के भन्छ फर्स्ट लले के भनेको थियो डेल Q इक्वल्स टु के भनेको थियो डेल U प्लस वर्क डन भनेको थियो डेल U प्लस वर्क डन भनेको थियो अब यसले के भन्छ भन्दाखेरि यसले चाहिँ दुईटा स्टेटमेन्ट छ एउटा केल्विन स्टेटमेन्ट छ एउटा के छ क्लॉजियस स्टेटमेन्ट छ के छ केल्विन र क्लॉजियस स्टेटमेन्ट छ है त केल्विनले के भन्छ भन्दाखेरि इट इज इम्पोसिबल फर एन हिट इन्जिन टु एक्सट्र्याक्ट द हिट फ्रम द रिजर्वोयर एन्ड कम्प्लिटली कन्भर्ट इट इन्टु द वर्क डन भनेर भन्छ बुझ्यो के भन्न खोजेको दाइ भनेर भन्छौ भने के भन्न खोजेको भन्दाखेरि दाइ जनरली के हुन्छ हिट कहाँबाट आउँछ सोर्सबाट आउँछ हो किन भने त अब के हुन्छ भनेर चाहिँ कम्प्लिटली तिम्रो रिजर्वोयरबाट हिट एक्सट्र्याक्ट गरेर त्यसलाई वर्क गर्छु भन्न मिल्छ त मिल्दैन किनकि सर्टेन अमाउन्ट अफ हिट के हुनुपर्छ इट मस्ट बी फ्लोट टू द सिंक हुनुपर्छ हो किन भने त सोर्सबाट सब निकालेर 100% मा वर्क गर्छु भन्न मिल्छ त मिल्दै मिल्दैन किनकि सर्टेन अमाउन्ट अफ वर्क के हुनुपर्छ लस्ट हुनुपर्छ हो Okay, that is the Kelvin statement. Next is the Clausius statement. It is impossible for a self-acting machine without the help of any external agency to convert itself into the from colder to the hotter. Meaning, hotter water colder naturally जान सक्छ. ठीक सा? ठीक सा. Cold water hot naturally जान सक्छ. सक्दैन. तर cold water hot जानलाई external energy अथवा external motor अथवा केही कुरा दियो भने के हुन्छ सक्छ सक्दैन सक्छ. यही कुरा भन्नु खोजेको है. अब हिट इन्जिन कुरा गरौँ के छ भन्दाखेरि हिट इन्जिन अलवेज कन्भर्ट्स हिट इनर्जी इन्टु द वर्क हेर एउटा क्वेसन स्योर हो है कन्भर्ट्स हिट इनर्जी इन्टु द वर्क भयो साइक्लिक प्रोसेसमा काम गर्छ हैन त साइक्लिक प्रोसेस भनेको के बुझ्नु पर्यो भन्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि डेल यु इक्वल्स टु के हुन्छ साइक्लिक प्रोसेसमा के हुन्छ त डेल यु इज अलवेज 0 बट डेल वर्क डन इज नेभर नन जीरो है त इज के त नन जीरो बुझ्यौ ओके सो सोर्स छ टी1 टेम्परेचरको सोर्स छ वर्किङ प्लेस भयो सिंक त टी2 टेम्परेचरको छ यहाँ वर्क डन डब्लु छ हो म के जान्न पर्यो भन्दाखेरि टी1 इक्वल्स टु वर्क डन प्लस टी2 भयो बुझेन टी1 क्यू1 इक्वल्स टु वर्क डन प्लस क्यू2 भयो हो क्यू1 इक्वल्स टु वर्क डन प्लस क्यू2 भयो बुझेन वर्क डन इक्वल्स टु Q1 equals to work done plus T2 by इसको analog की हो वाला मंसूर की analog वाले क्यों इसको analog की अंदर ही Q1 लाइक के लिए T1 ले replace करना सकें इंसा Q2 लाइक के लिए replace करना T2 ले replace करना सकें इंसा बुझे ओके अगर तो efficiency वाले क्या तो work done by Q1 initial heat है तो heat of the source into 100% हो work done का अच्छा तो अंदर ही Q2 minus Q1 by Q1 ये तो work done वाले क्या तो Q2 Q1 minus Q2 Q1 भनेको त हाई टेम्परेचर को सोर्स छ हाई टेम्परेचर को सोर्स को टेम्परेचर कति हो सोर्स को वर्क डन कति हो Q1 हो Q2 त के हो त सिंक हो भन्छ के हुनुपर्छ यहाँ हेर सधैँ Q1 minus Q2 by Q1 into 100% हुनुपर्छ बुझ्यौ अब यसले के गर्दै 1 minus Q2 by Q1 into 100% भनेर बनाइदियो अब हेर त Q1 एनालग के थियो Q2 लाई T2 लेख्न पाइयो Q1 लाई T1 लेख्न पाइयो भन्छ के रे इप्सिलोन के यो just efficiency goes to 1 minus T2 by T1 into 100% बुझे ये तो नवीन से है and ये अपने एकदम जाना Q2 by Q1 equals to T2 by T1 इतनी कुरा जाने में एक और क्वेश्चन स्योर मिलेगा इधर car no heat engine खासै धेरै कुरा चाहिदैन यो भने तिम्रो प्रश्नमा सोध्ने कुराहरु मात्रै हो चारवटा प्रोसेस के छ भन्दाखेरि आइसोथर्मल एक्सपान्सन एडाइबेटिक एक्सपान्सन आइसोथर्मल कम्प्रेसन र एडाइबेटिक कम्प्रेसन बुझ्यौ ए बी मा के हुन्छ आइसोथर्मल एक्सपान्सन हुन्छ यसमा के हुन्छ हिट एब्जर्ब गर्छ हो सिमिलर के छ बी सी मा के हुन्छ एडाइबेटिक एक्सपान्सन हुन्छ सी डी मा के हुन्छ आइसोथर्मल कम्प्रेसन हुन्छ अनि डी ए मा के हुन्छ त एडाइबेटिक कम्प्रेसन हुन्छ यो भन्दा बेसी कुरा केही पनि चाहिदैन है यसमा ओके इफिसिएन्सी कुरा यतिमा जान नेक्स्ट के हिट इंजिन एक्सटर्नल कम्बसन स्टील भनेको के त स्टीम इंजिन भयो इन्टरनल कम्बसन भनेको के त पेट्रोल इंजिन डीजल इंजिन यस्तो यस्तो कुराहरु भयो है त पेट्रोल इंजिन के हुन्छ भन्दा फोर स्ट्रोक इंजिन पेट्रोल इंजिन इज अ फोर स्ट्रोक इंजिन चारवटा स्टेज के हो त एउटा हुन्छ इनले इन्टेक स्ट्रोक खासै चाहिँ नै अरु के त इनलेट सरी इन्टेक भनेको त इनलेट स्ट्रोक है इनलेटमा के हुन्छ भन्दाखेरि एयर मिक्सचर इज अलाउड इन द च्याम्बर है त के हुन्छ 98% एयर हुन्छ है त हेर त हामी त भ्रममै रहेछौँ है त अझसम्म के हुँदो रहेछ 98% तिम्रो पेट्रोल चल्ने नै के हो त एयरले चल्दो रहेछ 2% मात्र के तान्छ यसले पेट्रोल तान्छ है त बुझ्यौ बाइक चल्ने यसरी 2% मात्रै पेट्रोल तान्छ कति कम हेर त 98:2 भनेको कति हो 49:1 को रेशियो हो किन भने त आउट इनलेट खोल्ने भयो आउटलेट बन्द हुने भयो नेक्स्ट कम्प्रेसनमा मजाले कम्प्रेस हुन्छ अप टु कति हुन्छ V = 1/5 टाइम्स अफ भी नट फर पेट्रोल इंजिन डिजल इंजिनले कति 1/17 टाइम्स फर द डिजल इंजिन हो एडाइबेटिकली कम्प्रेस हुनु कम्प्रेसन सिस्टम के हुन्छ नबिर्से है आइसोथर्मिक भन्नलाई फेरि एडाइबेटिकली कम्प्रेस्ड हुन्छ ठीक छ नेक्स्ट द वर्किङ स्ट्रोक अर पावर स्ट्रोक यसमा के हुन्छ भन्दाखेरि मैक्सिमम टेम्परेचर दैट इज 2000 सेन्टिग्रेडसम्म पुग्छ प्रेसर कति हुन्छ 15 एटीएमसम्म पुग्छ है त ठीक छ यसले स्पार्क दिनुपर्छ स्पार्क देश के आगो बल्न थाल्छ अनि मजाले काम गर्न थाल्छ हो यसमा के हुन्छ एडाइबेटिकली एक्सपान्सन हुन्छ जसले गर्दा के निकाल्छ पावर निकाल्छ एक्जस्टमा के हुन्छ भन्दाखेरि बाहिरको ग्यासलाई बाहिर फाल्दिन्छ बुझ्यौ ल पर्फेक्ट छ है ल डिफरेन्स बिट्विन नाम चाहिँ हेरेर जाऊ स्पार्क केमा चाहिन्छ पेट्रोल इन्जिनमा चाहिन्छ डिजल इन्जिनमा स्पार्क चाहिदैन हो ओके एयर एन्ड पेट्रोल आर मिक्स्ड फ्युल इज मिक्स्ड है त कुन बढी इफिसिएन्ट हुन्छ भन्दा कुन हुन्छ डिजल इज मोर इफिसिएन्सी हो 40% हुन्छ यसको पेट्रोलको चाहिँ 26% हुन्छ ल यति कुरा यो बेसी गरेर केही पनि छैन पेट्रोल इंजिन को बारे में डिजल में इफिशिएंसी 1 - V2/V1 × γ - 1 ये मात्र जानने हाई ल नेक्स्ट लेट्स टक अबाउट रेफ्रिजरेटर रेफ्रिजरेटर में के भन्दाखेरि ठ्याक्क अपोजिट कार्बन साइकल को ठ्याक्कै अपोजिट है त के हुन्छ कार्बनमा के थियो भन्दाखेरि चाहिँ सोर्सबाट तानेर सिंकमा फाल्थ्यो यसले के हुन्छ भन्दाखेरि सिंकबाट तानेर सोर्समा हाल्छ बुझ्यौ भन्छ Q2 भनेको सिंकको टेम्परेचर हो यसमा एक्सटर्नल वर्कडन गर्नुपर्यो त अब मलाई भन्दियो यसमा वर्कडन केले गर्नुपर्यो भन्दाखेरि चाहिँ मोटरले गर्नुपर्यो हो किन भन त तिमीले फ्रिज त देखाएको छौ फ्रिजमा के छ मोटर छ भन्छ मोटरले वर्क गर्छ अनि के हुन्छ त यताबाट आएको वर्क यहाँ थपेपछि के हुन्छ फाइनली के हुन्छ हिट निकालेर के चाहिँ इन्भाइरोमेन्टमा फाल्छ भन्छ के गर्न पायो Q1 = Q2 + वर्कडन भन्न पाइयो बुझ्यौ ओके यसमा के हुन्छ भन्दा कोफिसिएन्ट अफ परफर्मेन्स बीटा हुन्छ कोफिसिएन्ट अफ परफर्मेन्स बीटा इक्वल्स के हुन्छ Q2/वर्कडन हुन्छ के हुन्छ Q2/वर्कडन हुन्छ बीटा = Q2/वर्कडन भनेको के हो Q1 - Q2 इन 100% हुन्न है बीटा इक्वल्स के छ Q2/Q1 - Q2 हुन्छ यसको एनालग के भयो T1 - T2 बुझ्यौ ओके यति कुरा है त यो भन्दा बेसी कुरा जान्न पर्दैन है ओके हेर यहाँ क्वेशन्सहरु सल्भ गर्दै छु सिम्पल भ्यालु पुटिङ एन्सर लुटिङ है Q1/Q2 T1/T2 सक्यो नेक्स्ट के छ यो तिमीले हेरेर मिलाउन सक्छौ है त ओके यो अघि पनि गरिसकेको क्वेशन हो यो धेरै दिमाग खुवाउनु पर्दैन यसमा है नेक्स्ट के त यो सोध्ने नै हो है सिग्मा इक्वल्स किन यसको के हो यो इटा हैन इटा इक्वल्स के त 1 - T2/T1 × 100% यो फर्मुला नबिर्सिने 1 - Q2/Q1 × 100% नबिर्सिने बाकी सब कुरा गर्न सक्छ अझ एउटा के नबिर्सिने भन्दाखेरि अलवेज कन्भर्ट इन्टु केल्भिन फर्म यो पनि नबिर्सिने 100 मा 100 मिल्छ है त ल यो भयो यहाँ पनि त्यही कुरा छ घुमिफिरी रुम्जाटार है त त्यही कुराहरु रिपिट गरी आएको छ है त यो के त यो फर्स्ट क्वेशन उसबाट त वर्कडन इक्वल्स टु NR/1 - γ T2 - T1 हो ओके यो कुरा पनि जानिन्छ है त ल सक्यो यति नै कुरा छ यतिमा के हुन्छ तिम्रो हिट कम्प्लिट हुन्छ है एकचोटी सर र जुन चाहिँ फर्मुलाहरु मैले भनेको छु त्यो कुरालाई नेम मोडल निकाल अनि मजाले के हेर त एकचोटी सट्ट हेर है थ्योरी यो भन्दा बेसी कुरा केही जान्नै पर्दैन यति फर्मुला राम्ररी रिवाइज गर्यो भने मजाले पुग्छ है त मजाले पुग्छ 6 मार्क्स इन योर पकेट ल अल द भेरी बेस्ट फर योर एक्जाम राम्रो एक्जाम दियो नआत्तिकिन नहडबडाइकिन एक्जाम दियो है सबैको राम्रो एक्जाम हुन्छ भगवानले सम्झेर जाऊ एकदमै राम्रो हुन्छ तिमीहरूले मेहनत गरेका छौ मेहनतको फल पाउँछौ है त ल यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु धेरै धेरै धन्यवाद थ्यांक यू।